Hello and welcome to Social Media Marketing Masterclass. यो भिडियोमा चाहिँ हामी सोशल मिडिया मार्केटिङको बारेमा पुरै डेप्थमा कुरा गर्दै छौं। कसले सोशल मिडिया मार्केटिङ बारेमा पुरै नलेज लिन इन्ट्रेस्टेड हुनुहुन्छ नि हो। दिस भिडियो इज स्पेशली फर देम। अब हामीले आज स्टार्ट गरौँ। यो चाहिँ इन्ट्रोडक्सन भिडियो। यो इन्ट्रोडक्सन भिडियोमा चाहिँ हामी यो कोर्स भित्र हामी के पढ्छौं भन्ने कुरा को आज म जस्ट इन्ट्रो मात्र दिन्छु एन्ड विल स्टार्ट अर्को भिडियोदेखि। सो लेट्स स्टार्ट सोशल मिडिया मार्केटिङ मास्टर क्लास। अब यो भित्र हामी के हुन्छ त यो भित्र जाउँ। एउटा भनेको हाम्रो अब्जेक्टिभ अफ मार्केटिङ हुन्छ। यसमा हाम्रो मार्केटिङको अब्जेक्टिभ के हो, हामीले कुनै पनि मार्केटिङ क्याम्पेन रन गर्नलाई हामीले त्यसको अब्जेक्टिभ थाहा नभइकन हामी रन गर्न सक्दैनौँ। अनि बिल्डिङ अ सोशल मिडिया मार्केटिङ स्ट्र्याटेजी, हामी सोशल मिडिया मार्केटिङ गर्नको लागि अब्जेक्टिभ थाहा भएपछि त बल्ल स्ट्र्याटेजी डेभलप गर्न सकिन्छ नि त। यस्तो टाइपको अब्जेक्टिभ रहेछ, हाम्रो एन्ड गोल यो रहेछ भन्ने थाहा भएपछि अनि हामीले स्ट्र्याटेजी बिल्ड गऱ्यौँ। स्ट्र्याटेजी बिल्ड गरेपछि त्यही स्ट्र्याटेजीमा बसेर हामीले कन्टेन्ट क्रिएट गर्ने, डेभलपिङ कन्टेन्ट, अनि यो डिस्ट्रिब्युसन गर्ने। डिस्ट्रिब्युसन चाहिँ कस्तो टाइपको कन्टेन्ट, हाम्रो गोल्स के हो, एन्ड गोल के हो, त्यो एन्ड गोललाई मिट गर्न हामीले कस्तो स्ट्र्याटेजी युज गर्छौँ र त्यो स्ट्र्याटेजी युज गर्नलाई कस्तो टाइपको कन्टेन्ट युज गर्छौँ र कुन प्लेटफर्म युज गर्छौँ भन्ने कुरा हो। अनि अर्को भनेको गभर्नेन्स। यो हामीले कन्टेन्टहरू बनाइसकेपछि गभर्नेन्स भनेको चाहिँ क्याम्पेनहरू कसरी रन गर्ने फर्दर कुराहरू हुन्छ। अनि एन्डमा भनेको हाम्रो मेट्रिक्स, सोशल मिडिया पर्फर्मेन्स कस्तो भइरहेको छ भनेर एउटा रिपोर्ट बनाउने। अभियसली हामीले कुनै पनि एउटा काम गरिसकेपछि त्यसको एन्ड गोल कस्तो भयो, त्यसको रिजल्ट के भयो भनेर त हामीले थाहा पाउनुपर्छ। इट्स म्यान्डेटरी हो। त्यही भएर यो चाहिँ हामी मेट्रिक्स चाहिँ लास्टमा। यो सबै कुराहरू छ नि, अब्जेक्टिभ अफ मार्केटिङ, बिल्डिङ अ सोशल मिडिया मार्केटिङ स्ट्र्याटेजी, डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोशल मिडिया कन्टेन्ट्स, गभर्नेन्स एन्ड रनिङ द क्याम्पेन्स अफ सोशल मेट्रिक्स / पर्फर्मेन्स। यो भनेको चाहिँ सिस्टमेटिकल्ली जान्छ है। त्यही भएर मैले सिस्टमेटिकल्ली अर्डरमा प्लेस गरेको यहाँ पनि। सो अब हाम्रो अब्जेक्टिभ अफ मार्केटिङ भित्र के हुन्छ त, ल भित्र जाउँ हामी। अब्जेक्टिभ अफ मार्केटिङ भित्र एउटा इन्क्रिजिङ सेल्स। हाम्रो मार्केटिङ कुन अब्जेक्टिभमा स्टार्ट गर्ने हो त्यो कुरा थाहा हुनुपर्छ। सेल्स इन्क्रिज गर्नको लागि अथवा कस्टमर एक्विजिसन गर्नको लागि हो कि, इन्क्रिजिङ लिड्स इन्क्रिज गर्नको लागि हो कि, लिड्स जेनेरेट गर्नको लागि हो कि, अनि ब्रान्ड अवेरनेसको लागि मात्रै हो कि, इन्गेजमेन्ट बढाउनको लागि मात्रै हो। अब यो भित्र पनि वी हेभ मोर स्टफ। अब सेल्स गर्नको लागि चाहिँ के हुन्छ त, यो हामी अब्जेक्टिभ अफ मार्केटिङको कन्टेन्ट बनाउँदाखेरि फुलमा डिस्कसन गर्छौँ भित्रभित्र। इन्क्रिजिङ लिड्स, अनि इम्प्रुभिङ ब्रान्ड अवेरनेस, इम्प्रुभिङ इन्गेजमेन्ट। यो भित्र यो कसले युज गर्ने, कसरी युज गर्ने, कस्तो बिजनेसेसहरूले युज गर्ने भन्ने कुरा चाहिँ हामीले यो टपिकको बारेमा हामी डेप्थमा कुरा गर्दाखेरि विल टक अबाउट द्याट इन अर्को भिडियो। अनि अर्को भनेको चाहिँ बिल्डिङ सोशल मिडिया मार्केटिङ स्ट्र्याटेजी। अब हाम्रो अब्जेक्टिभ थाहा भएपछि त हामीले स्ट्र्याटेजी डेभलप गर्नु पऱ्यो। सो हाम्रो स्ट्र्याटेजी के हुनसक्छ त, बिल्डिङ अ सोशल मिडिया मार्केटिङ स्ट्र्याटेजी र बिल्डिङ अ सोशल मिडिया स्ट्र्याटेजी। यहाँ दुईवटा डिफ्रेन्ट वर्ड हो। यो देख्दा उस्तै देखेला तर दे आर डिफ्रेन्ट। यो चाहिँ किन डिफ्रेन्ट लेखेँ मैले भनेर चाहिँ म यो टपिक एक्सप्लेन गर्ने बेलामा भन्छु। अब बिल्डिङ अ सोशल मिडिया स्ट्र्याटेजी, अब स्ट्र्याटेजी बिल्ड गर्नलाई, सोशल मिडिया स्ट्र्याटेजी बिल्ड गर्नलाई अब यो भित्र पनि धेरैवटा कुराहरू हुन्छ। कन्टेन्ट स्ट्र्याटेजी भित्र पनि टन्नै चिज छ। अनि प्लेटफर्म स्ट्र्याटेजी, अनि अर्को टिम बिल्डिङ, अनि अर्को डेभलपिङ अ बजेट हो। यो चाहिँ सबै हामी यो बिल्डिङ अ सोशल मिडिया स्ट्र्याटेजी, बिल्डिङ अ सोशल मिडिया मार्केटिङ स्ट्र्याटेजीको डिस्कसन गर्दाखेरि गर्छौँ। अर्को भनेको सेटिङ सोसियल गोल्स अथवा गोल सेटिङ। यसको पनि अब स्मार्ट गोल्स भनेको हामी सबैलाई थाहा छ, स्पेसिफिक, मेजरेबल, अचिभेबल, रियलिस्टिक अथवा टाइमली। अब यो भित्र पनि यिनीहरू भनेको के हो, यो सबै कुराहरू डिटेलमा एक्सप्लेन भएको छ यहाँभित्र। अब यो चाहिँ हामी यही गोल सेटिङको टपिक डिस्कसन गर्दाखेरि डिस्कसन गर्छौँ। यहाँ सबैमा अचिभेबलमा पनि छ। यसको इच एन्ड एभ्री किवर्ड्सलाई हामीले डेप्थमा एक्सप्लेन गरेको छौँ यहाँभित्र। स्किल ट्रान्सफर्मेसनलाई पनि मजाले एक्सप्लेन गरेको छ। अनि यो बिल्डिङ अ सोशल मिडिया मार्केटिङ स्ट्र्याटेजीमा यो दुईवटा चाहिँ ब्लू कलरमा, यो दुईवटा चाहिँ येल्लो कलरमा छ। यो चाहिँ किन यस्तो गऱ्यो भने यो दुईवटा चाहिँ प्राइमरी चिजहरू हो, अनि यो दुईवटा चाहिँ सेकेन्डरी चिजहरू। यो विथ यिनीहरूलाई छुट्टै टर्म भनेर छुट्याएर राख्न चाहिँ मिल्दैन। दे कम विथ दिस क्या। यो सँगसँगै यो एज अ साइड प्रोडक्ट अथवा साइडमा गर्नै पर्ने काम भएर आउँछ। त्यही भएर यो पनि मैले यहाँ प्लेस गरेको एक्सप्लेन गर्न सजिलो होस् भनेर। अनि नेक्स्ट थिङ भनेको अब हाम्रो डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोशल मिडिया कन्टेन्ट्स। अब हाम्रो यहाँ हामीलाई हाम्रो अब्जेक्टिभ थाहा भएपछि त्यो अब्जेक्टिभ
कसरी राइट प्लेटफर्म चुज गर्ने, हामीले मार्केटिङमा कल टु एक्सन भनेको के हो, करेक्ट मेसेज कसरी डेलिभरी गर्ने, अनि क्लाइन्ट अप्रुभलहरू, यो भित्र आउने कुराहरू सबै हुन्छ यहाँ। विल टक यो यसमा डेप्थमा कुरा गर्छौँ हामी यसको पार्टमा है। अनि अब नेक्स्ट थिङ भनेको गभर्नेन्स। डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोसियल मिडिया कन्टेन्ट भने सिम्पली बुझिन्छ नि हामीले कस्तो टाइपको कन्टेन्ट डेभलप गर्ने र कहाँ डिस्ट्रिब्युट गर्ने। किनभने हामीले सबै टाइपको कन्टेन्ट त एउटै फेसबुकमा मात्रै सबै टाइपको कन्टेन्ट सेयर गरेर मात्रै पनि हुँदैन, इन्स्टाग्राममा मात्रै सबै टाइपको कन्टेन्ट सेयर गरेर मात्रै पनि हुँदैन। त्यही भएर इट डिपेन्ड्स। त्यही भएर यसको बारेमा पनि हामी डेप्थमा कुरा गर्छौँ। अनि अर्को भनेको गभर्नेन्स भनेको चाहिँ कसरी हाम्रो मार्केटिङ क्याम्पेनलाई गभर्न गर्ने। कन्टेन्ट डिस्ट्रिब्युट गरिसकेपछि अपलोड मात्रै गरेर छोडिदिएर त हुँदैन नि त। हो त्यहाँ अब धेरै कुराहरू, त्यसलाई पेड प्रमोसन गर्ने हो कि सोसियल कस्टमर केयर भन्ने कुराहरू छ, अर्को सोसियल सेलिङ भन्ने कुरा छ, अर्को क्राइसिस म्यानेजमेन्ट भन्ने कुरा छ। यो सबै टपिकहरूमा हामी गभर्नेन्सको टपिक डिस्कसन गर्छौँ। अनि नेक्स्ट भनेको सोसियल मेट्रिक्स / पर्फर्मेन्स भनेको चाहिँ यो चाहिँ अब हाम्रो सबै क्याम्पेन मार्केटिङ स्ट्राटेजी डेभलप गर्नेदेखि लिएर गएर क्याम्पेन रन गर्नेदेखि लिएर गएर कन्टेन्ट क्रिएट गर्नेदेखि लिएर गएर सबै गरिसकेपछि हामीलाई लास्टमा रिजल्ट त थाहा हुनु पऱ्यो हाम्रो क्याम्पेन कस्तो रन गरेछ भनेर। हो त्यसको लागि चाहिँ हामी सोसियल मेट्रिक्स युज गर्छौँ। यो पनि कसरी मेट्रिक्स बनाउनेदेखि लिएर गएर सबैको डेटा यहाँ डेप्थमा एक्सप्लेन गरेछ। यो पनि विल टक हाम्रो यो सोसियल मेट्रिक्सको डिस्कसन गर्ने बेलामा डिस्कसन गर्छौँ। अनि यो भिडियोहरू बनाउँदै यो टपिकहरूको बारेमा डिस्कसन गर्दा कुनै भिडियोजहरू योसँग रिलेटेड हुन्छ तर त्यो भित्र इन्क्लुडेड चाहिँ हुँदैन। हो त्यस्तो टाइपको टपिकहरू कन्टेन्टहरू कुनै आयो भने त्यसलाई पनि साइडमा म भिडियो बनाएर चाहिँ अभियसली अपलोड गर्छु एन्ड विल डेफिनेटली लेट यु नो। सो गेट रेडी फर सोसियल मिडिया मार्केटिङ मास्टर क्लास अथवा सोसियल मिडिया मार्केटिङ महापुराणको लागि। एन्ड आई विल सी यु सुन। फर्स्ट चाहिँ हामी अब्जेक्टिभ अफ मार्केटिङबाट स्टार्ट गर्छौँ। किनभने अब्जेक्टिभ थाहा नभइकन हाम्रो स्ट्राटेजी बिल्ड गर्न सक्दैनौँ। स्ट्राटेजी बिल्ड नगरेसम्म कस्तो कन्टेन्ट बनाउने, कुन प्लेटफर्म चुज गर्ने भन्ने कुरा थाहा हुन सक्दैन। त्यस पछाडि कन्टेन्ट बनाएर मात्रै भएन, त्यो रन गर्ने मेन अब्जेक्टिभ थाहा नभइकन हाम्रो एन्ड गोलमा कसरी पुर्याउने भन्ने गभर्नेन्स गर्न अथवा रनिङ द क्याम्पेन गर्न सकिँदैन। त्यसको लागि हामी यो गभर्नेन्सको टपिकमा डिस्कसन गर्छौँ र लास्टमा रिपोर्टिङ गर्छौँ। सो म इक्जाम्पल्सहरू पनि दिन ट्राई गर्छु। इफ यु हेभ एनी क्वेसन्स अथवा केही छ, इफ यु थिङ्क यो टपिकहरूमा कतै इन्क्लुड गर्दा बेस्ट होला जस्तो लाग्छ, केही क्वेसन्स छ भने फिल फ्री टु ड्रप डाउन इन कमेन्ट एन्ड आई विल डेफिनेटली एन्सर द्याट। जुन टपिकमा आउँछ त्यही टपिकमा एन्सर गर्छु एन्ड बवाल हुनेवाला छ। सो स्टे ट्युन्ड and get ready for the Mahapuran. So welcome back to Social Media Marketing Master Class. आज चाहिँ हामी विल बी डिस्कसिङ अबाउट अब्जेक्टिभ अफ मार्केटिङ। हामी अब्जेक्टिभ अफ मार्केटिङको बारेमा डिस्कसन गर्दैछौँ आज। अब्जेक्टिभ अफ मार्केटिङ भने के हो? कुनै पनि मार्केटिङ क्याम्पेन रन गर्नुभन्दा अगाडि हामीले हाम्रो एन्ड गोल थाहा हुनुपर्छ, हामीलाई हाम्रो डेस्टिनेसन थाहा हुनुपर्छ, हामीले के गर्ने हो भन्ने कुरा थाहा हुनुपर्छ। त्यही नै हो अब्जेक्टिभ। हाम्रो यो काम गर्नु पछाडिको उद्देश्य के हो त त्यो हामीलाई थाहा हुनुपर्छ। कुनै पनि हामीले नयाँ मार्केटिङ क्याम्पेन क्रिएट गर्दाखेरि हामीलाई त्यसको उद्देश्य एन्ड गोल थाहा भयो भने बल्ल हामीले त्यो अनुसारको कन्टेन्ट प्लानिङ गर्न सक्छौँ र फर्दर स्टेप अगाडि मुभ गर्न सक्छौँ। सो सबैभन्दा पहिला हामीले कस्तो टाइपको एड रन गर्नुपर्ने हो भन्ने कुरा थाहा पाउन एकदम इम्पोर्टेन्ट छ। बेसिकली अब्जेक्टिभमा यो 4वटा कुराहरू हुन्छ, लाइक इन्क्रिजिङ सेल्स, इन्क्रिजिङ लिड्स, इम्प्रुभिङ ब्रान्ड अवेरनेस र इम्प्रुभिङ इन्गेजमेन्ट। सबैभन्दा पहिला हामी इन्क्रिजिङ सेल्स अथवा कस्टमर एक्वाजिसनको बारेमा कुरा गरौँ। इन्क्रिजिङ सेल्स अथवा कस्टमर एक्वाजिसन भनेको चाहिँ कुनै पनि प्रोडक्ट हामीले मार्केटिङ क्याम्पेन गर्नुको अब्जेक्टिभ पछाडि त्यो सामान बेच्नु हो। हामीले त्यो मार्केटिङ क्याम्पेन रन गरिरहेको छौँ भने त्यो सामान बिक्री हुनु पर्यो, मान्छेहरूले किन्नु पर्यो। सो हामीले यदि कुनै पनि मार्केटिङ क्याम्पेन रन गरिरहेको छौँ भने हाम्रो मेन उद्देश्य भनेको त्यसमा सामान बेच्ने हुनु पर्यो। फर इक्जाम्पल इकमर्स कम्पनी छ, इकमर्स कम्पनीले यदि त्यसमा सिपिसी कस्ट पर क्लिक भन्ने रेसियोहरू हुन्छ, हो त्यो रेसियोहरूको बारेमा हामी फर्दर डिस्कसन गरौँला। तर अहिलेलाई चाहिँ भनेको हाम्रो मेन अब्जेक्टिभ भनेको यहाँ सामान बेच्नु छ। यदि मैले एउटा पेन्सिल प्रोडक्सन गरिरहेको छु मेरो कम्पनीले अथवा इकमर्सबाट बेचिरहेको छु भने मैले एड क्याम्पेन रन गर्दाखेरि त्यो पेन्सिल बिक्नु पर्यो। त्यही नै हाम्रो एन्ड गोल हो।
सिम्पली भन्दाखेरि इन्क्रिजिङ सेल्स अथवा कस्टमर एक्विजिसन भनेको हामीले नयाँ प्रोडक्ट अथवा नयाँ सामान बेच्दाखेरि त्यो मान्छेले किनिदिनु पर्यो, त्यो सामान बिक्री हुनु पर्यो, द्याट इज आवर एन्ड गोल। अनि इन्क्रिजिङ लिड्स जेनेरेसन भनेको चाहिँ के हो भने यदि तपाईँहरू कतै इन्स्टिट्युसनहरू अथवा कतै जानुभएको छ भने अहिले के गर्छ, त्यहाँ जाने बित्तिकै सबैभन्दा फर्स्ट काम भनेको तपाईँलाई कुनै पनि एउटा फर्म भर्न लगाउँछ। त्यो फर्ममा तपाईँले आफ्नो नाम, फोन नम्बर, इमेल एड्रेस भर्नुहुन्छ, हो त्यो नै लिड्स जेनेरेसन हो। त्यो फिजिकल्ली गरिने लिड्स जेनेरेसन हो, तर हामी यसमा चाहिँ डिजिटल्ली गरिने लिड्स जेनेरेसनको बारेमा डेप्थमा कुरा गर्छौँ यसमा इन्क्रिजिङ लिड्समा। अनि अर्को भनेको इम्प्रुभिङ ब्रान्ड अवेरनेस। इम्प्रुभिङ ब्रान्ड अवेरनेस भनेको यसमा चाहिँ कुनै सामान बेच्ने लिड्स जेनेरेसन गर्ने यसको कुनै उद्देश्य हुँदैन। यसको उद्देश्य भनेको जस्ट टु एजुकेट आवर पिपुल, एजुकेट आवर अडियन्स मात्रै हुन्छ। ब्रान्ड भनेको के बुझ्नु पऱ्यो भने यसमा नट अ प्रोडक्ट अथवा केही ब्रान्ड, यो भनेको चाहिँ कुनै सोसियल इन्स्टिट्युसनहरू पनि, सोसियल अर्गनाइजेसन्सहरू पनि ब्रान्ड हुनसक्छ यसमा। यसको मेन उद्देश्य भनेको चाहिँ जस्ट हामीले कुनै पनि कुराको क्याम्पेन रन गरिरहेछौँ भने जस्ट यो इन्फर्मेटिभ पर्पजको लागि मात्रै युज हुन्छ। रिटर्न यसबाट खासै आरओआई खोजिँदैन, रिटर्न अन इन्भेस्टमेन्ट खोजिँदैन। जस्ट सकेसम्म धेरै यो कुराको बारेमा धेरैजना मान्छेलाई इन्फर्मेसन होस् भन्ने कुरा मात्रै हाम्रो मेन अब्जेक्टिभ हुन्छ यसमा। अनि अर्को भनेको इम्प्रुभिङ इन्गेजमेन्ट। इम्प्रुभिङ इन्गेजमेन्ट भनेको के हो भने इम्प्रुभिङ इन्गेजमेन्टको मेन कुरा भनेको यदि कुनै पनि हामीले कन्टेन्ट सोसियल मिडियामा थ्रो गरिरहेछौँ भने त्यसमा आउने लाइक्स, कमेन्ट्स, सेयरहरू हो। अनि इन्गेजमेन्ट भनेको के हो भने त्यो कन्टेन्टमा मान्छेहरू इन्गेज हुनु पर्यो, डाइरेक्टली इन्डाइरेक्टली जसरी हुन्छ। सो इम्प्रुभिङ इन्गेजमेन्टको बारेमा पनि हामी यो टपिकमा डेप्थमा कुरा गर्छौँ। सो नाउ लेट्स जम्प इन्टु इन्डिभिजुअल टपिक। मैले जेनरल डिस्कसन त गरेँ, अब हामी इन्डिभिजुअल टपिकमा जाँदैछौँ। सो इन्डिभिजुअल टपिकको लागि पनि म डिफ्रेन्ट इन्डिभिजुअल भिडियो बनाउँछु। सो त्यसबाट हेरौँ, त्यसो भए पनि मलाई यो कन्टेन्ट सिङ्गल्ली डेप्थमा एक्सप्लेन गर्न सजिलो हुन्छ। अनि यो सबै कन्टेन्टहरू छन्, यो इन्क्रिजिङ सेल्स, इन्क्रिजिङ लिड्स, इम्प्रुभिङ ब्रान्ड अवेरनेस, इम्प्रुभिङ इन्गेजमेन्ट, दे माइट बी इन्टर रिलेटेड कुनै एड क्याम्पेन गर्दाखेरि। तर यो इन्डिभिजुअल टपिकहरू हो, तर कुनै एड क्याम्पेन रन गर्दाखेरि एउटालाई अर्कोको हेल्प चाहिन सक्छ। सो म त्यति बेला नै त्यो कुराको क्लियरिफिकेसन दिइहाल्छु। सो नाउ लेट्स गेट स्टार्टेड विथ इन्क्रिजिङ सेल्स अथवा कस्टमर एक्वाजिसन्स। हेलो एन्ड वेलकम ब्याक टु सोसियल मिडिया मार्केटिङ मास्टर क्लास। अहिले चाहिँ हामी वी आर अन एपिसोड 2 को पार्ट 2 रेकर्ड गर्दैछौँ। त्यो भनेको अब्जेक्टिभ अफ मार्केटिङको भित्र इन्क्रिजिङ सेल्स / कस्टमर एक्विजिसन। हिजो मैले यसको बारेमा बेसिक एक्जाम्पल्स अथवा बेसिक कुराहरू त बताएँ। सो आज हामी यसमा अलि डेप्थमा कुरा गर्दैछौँ। सो इन्क्रिजिङ सेल्स भनेको के हो त? इन्क्रिजिङ सेल्स भनेको सामान बेच्ने हो अथवा नयाँ कस्टमरहरू सकेसम्म धेरै एक्वायर गर्ने हो। सो आज चाहिँ हामी यसमा अलि डिटेलमा कुरा गर्दैछौँ। इन्क्रिजिङ सेल्स चाहिँ दिस विल हेल्प अस टु नो आवर अडियन्स एन्ड पोटेन्सियल प्लेटफर्म। यसले चाहिँ यो भनेको चाहिँ के हो भने हामीलाई हाम्रो पोटेन्सियल कस्टमर को हुनसक्छ त भन्ने एउटा केस हुन्छ नि त। त्यसले गर्दाखेरि यदि त्यस्तो टाइपको क्याटेगोरीको मान्छेले सामान पर्चेस गर्यो भने दे आर आवर राइट कस्टमर भन्ने कुरा थाहा हुन्छ नि त। अनि यसको एडभान्टेज चाहिँ के छ भने वी क्यान बी वेयर आवर अडियन्स इज। हाम्रो अडियन्स जहाँ छ हामी त्यहीँ जान सक्छौँ। फर्दर मोर यसलाई इलाबोरेट गर्दाखेरि चाहिँ आई हेभ अ स्लाइड हियर, लेट्स जम्प इन्टु हियर क्विकली। सो नाउ आई विल टेल यु सिम्पल वेज टु ड्राइभ सेल्स अन सोसियल मिडिया। सोसियल मिडियामा सेल्स ड्राइभ गर्ने सिम्पल टिप्सहरू के हुनसक्छ त? वाइ वी हेभ टु बी अन सोसियल मिडिया। नम्बर 1 थिङ इज वी क्यान बी वेयर आवर अडियन्स इज। किनभने सोसियल मिडियामा त यदि हामीले पोखराको मान्छेलाई सामान बेच्नु छ भन्दा जस्ट पोखरामा मात्रै टार्गेट गरेर हाम्रो एड क्याम्पेन रन गर्न मिल्यो नि त। त्यही भएर वी क्यान बी वेयर आवर अडियन्स इज। यदि मैले मेरो कम्पनी नेपालबाट मैले युएसएमा सामान बेचिरहेको छु, युएसएको पनि सर्टेन लेटेस्ट सपोज न्युयोर्कमा सामान बेचिरहेको छु भने मैले न्युयोर्कमा मात्रै एड टार्गेट गर्न मिल्यो नि त। त्यही अनुसारले फोकस गर्न मिल्यो नि त। दिस इज वान एडभान्टेज है, वी क्यान बी वेयर आवर अडियन्स इज। अनि अर्को भनेको वी क्यान लिसन टु आवर टार्गेटेड अडियन्स। लिसन टु आवर टार्गेटेड अडियन्स भनेको चाहिँ हाम्रो त्यो सामान किन्ने कस्टमर को हुनसक्छ त? कस्तो टाइपको एज ग्रुप हुनसक्छ त? कुन डेमोग्राफीको मान्छेले त्यो सामान पर्चेस गर्न सक्छ त? यो हाउ टु क्रिएट डेमोग्राफिक अनि यो इन्ट्रेस्ट अनुसार एड कसरी टार्गेट भन्ने कुरा म
स्टेप बाई स्टेप चाहिँ हामीले एड क्रिएसनमा भन्छु। तर यसमा पनि हामीले यसमा त हाम्रो स्ट्र्याटेजी बिल्ड गर्नलाई हो नि त। त्यही भएर हामीलाई हाम्रो यो टाइपको अडियन्सको ग्रुप कुन हो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। हो त्यही भएर वी हेभ टु लिसन टु आवर टार्गेटेड अडियन्स। टार्गेटेड अडियन्स को हो भन्ने कुरा हामीले यो हाम्रो अगाडिकोबाट वी क्यान बी वेयर आवर अडियन्स इज भनेको छ भनेपछि हामीले हाम्रो टार्गेटेड अडियन्स को हो भनेर जेनरल एजुम त गर्न सक्छौँ नि। इफ वी आर सेलिङ सम फ्यासन ब्रान्ड्स रिलेटेड टु लेडिजमा पनि एज ग्रुप हुनसक्छ फ्रम लाइक 20 to 30। त्यही भएर अब त्यो 20 to 30 एज ग्रुपको मान्छेले कस्तो टाइपको कुराहरू युज गर्छ त, कस्तो फ्यासन ट्रेन्ड चलिरहेछ त मार्केटमा, हाउ विल दे कन्ज्युम भन्ने त्यो कस्टमरको बिहेभियर पनि हामीले थाहा हुनुपर्छ, बुझ्नुपर्छ। अनि अर्को भनेको वी हेभ टु इन्गेज विथ आवर टार्गेटेड अडियन्स विथ कन्टेन्ट। हो त्यो अहिलेको फ्यासन ब्रान्डमा हामीले 20 to 30 इयर्सको फिमेल्सहरूलाई टार्गेट गर्नु छ भने त्यही रिलेटेडको त्यही अनुसारको कन्टेन्ट पनि हामीले डेभलप गर्नु पऱ्यो नि त। हो त्यही भएर हामीले कन्टेन्ट प्रड्युस गर्दा चाहिँ वी हेभ टु प्रड्युस हाई क्वालिटी कन्टेन्ट सच एज लाइक भिडियोज हुनसक्छ। बेसिकल्ली अहिले चाहिँ भिडियोको एकदम धेरै रिच बढिरहेको हुन्छ फोटोजहरू भन्दा पनि। अनि इन्स्टाग्राम स्टोरिजहरूमा अथवा फेसबुकको पेजेसहरूमा पनि स्टोरी हाल्न मिल्छ अहिले। त्यसमा वी क्यान बी एज मच इन्टरेक्टिभ एज वी क्यान। अनि अर्को भनेको वी क्यान रिप अफ सम करेन्ट मिम्स हुन्छ नि, मिम्सहरू हुन्छ, मिम्स युज गर्न मिल्छ त्यो मार्केटिङ क्याम्पेन रन गर्नलाई। वी क्यान कोलाबरेट विथ अदर ब्रान्ड्स एन्ड अदर सोसियल मिडिया इन्फ्लुएन्सर्स। यदि हाम्रो फ्यासन ब्रान्ड छ लाइक अघि भनेको जस्तै 20 to 30 एज ग्रुपको फिमेलको लागि भने त्यही एज ग्रुपको इन्फ्लुएन्सर्सहरू युज गर्न सकिन्छ हामीले। त्यसको बारेमा चाहिँ विल डिस्कस लेटर। अनि अर्को भनेको चाहिँ वर्क विथ सोसियल मिडिया इन्फ्लुएन्सर्स। अघि मैले भने जस्तै एक्ज्याक्टली वी क्यान वर्क विथ सोसियल मिडिया इन्फ्लुएन्सर्स जसले चाहिँ हाम्रो सेल्समा पुस गर्न हेल्प गर्छ। किनभने हाम्रो अल्टिमेट गोल भनेको नि इन्क्रिज सेल्स हो, कस्टमर एक्विजिसन छ। सोसियल मिडिया इन्फ्लुएन्सर्सहरूसँग कोलाबरेट गरेर हामीले त्यो कन्टेन्ट पुस गर्न सक्यौँ भने उनीहरूकोमा त जे भए पनि जेन्युन अडियन्सहरू हुन्छ नि त। त्यसले गर्दाखेरि वी क्यान पुस देम टुवर्ड्स द सेल्स। उनीहरूलाई हाम्रो पेजमा कन्भर्ट गर्न डाइभर्ट गराउन सक्छौँ हामीले। अनि हाम्रो पेज थ्रुबाट वी क्यान सेल द प्रडक्ट्स। अनि अर्को भनेको टर्न लोयल कस्टमर्स इन्टु ब्रान्ड एडभोकेट्स। यो चाहिँ के भनेको भने मैले अस्ति पनि भनेको थिएँ यो टपिक के भनेको थिएँ भने हाम्रो फर्स्ट दिनको इन्ट्रोडक्सन भिडियोजमा यदि हाम्रो सामान राम्रो सामान क्वालिटी सामान प्रड्युस गऱ्यौँ र त्यो सामानलाई राम्रोसित मार्केटमा सेल्स गऱ्यौँ, मार्केटिङमा मात्रै होइन कि एक्चुअल प्रडक्टमा पनि इन्भेस्ट गऱ्यौँ टु मेक इट बेटर प्रडक्ट, त्यो भयो भने कस्टमर नै हाम्रो ब्रान्ड एडभोकेट्स हुन्छ क्या। दे विल बी आवर इन्फ्लुएन्सर्स। तिनीहरूले P2P अथवा पर्सन टु पर्सन एउटाले अर्कोलाई रिफर गर्छ, अर्कोले अर्कोलाई रिफर गर्छ, हाम्रो ब्रान्ड भ्यालु पनि बढ्दै जान्छ। अनि त्यसले गर्दाखेरि नयाँ नयाँ कस्टमर एक्विजिसन गर्नु पनि हेल्प हुन्छ। किनभने उनीहरूले नै अरूलाई त्यो रिकमेन्ड गर्छ नि त, युज दिस प्रडक्ट, दिस इज गुड भनेर। त्यही भएर यो पनि अर्को एउटा थिङ हो विच विल हेल्प अस लेभरेज आवर सेल्स इन सोसियल मिडिया मार्केटिङ। अर्को भनेको सेयर युजर जेनेरेटेड कन्टेन्ट। यो युजर जेनेरेटेड कन्टेन्ट भनेको चाहिँ अब लेट्स सपोज हामी कुनै रेस्टुरेन्टमा गएर फोटो खिचेर सेल्फी खिचेर हाल्छौँ नि त हामीले, अथवा फुडको फोटो सेयर गरेर सोसियल मिडियाहरूमा सेयर गर्छौँ नि। बिइङ मी एज अ रेस्टुरेन्ट ओनर रेस्टुरेन्टको मार्केटिङ क्याम्पेन ह्यान्डल गरेर मान्छे छु भने आई क्यान सेयर द्याट प्रडक्ट। त्यसले सेयर गर्यो भने किनभने हाम्रो के हुन्छ भने इफ अर्को मान्छेले सेयर गरेको कन्टेन्ट हामीले सेयर गऱ्यौँ भने अब त्यो हेर्ने अडियन्सलाई पनि के हुन्छ भने उनीहरूलाई ट्रस्ट फ्याक्टर बिल्ड हुन्छ। दे आर इन्जोइङ देयर प्रडक्ट भनेपछि यो राम्रो रहेछ, राम्रो नभइकन त फोटोसोटो खिचेर यतिकै मात्रै त हाल्दैन मान्छेले। हो त्यसले गर्दाखेरि ब्रान्ड एडभोकेट्स पनि हुन्छ यहाँ हाम्रो अब त्यो कन्ज्युमरहरू, त्यो कस्टमर्सहरू। त्यही भएर वी हेभ टु युज युजर जेनेरेटेड कन्टेन्ट पनि। त्यसैले रिभ्यूमा पनि हेल्प गर्छ यसले गर्दाखेरि, प्रोडक्ट रिभ्यू रिलेटेड थिङ्स। अनि अर्को भनेको हामीले नट जस्ट सेल्स रिलेटेड कन्टेन्ट प्रड्युस गर्ने होइन, हामीले धेरै जस्तो इन्डियन एड्सहरूमा देखिरहेछौँ आजकल। तिनीहरूको एडमा फर्स्टमा हेर्दाखेरि त के को एड हो थाहै हुँदैन क्या। वी डोन्ट फिल लाइक दे आर सेलिङ समथिङ, वी जस्ट फिल लाइक दे आर एजुकेटिङ अस। तिनीहरूले जस्ट कुनै पनि हाम्रो वी ह्युमन बिङ आर इमोसनल नि त। तिनीहरूले यस्तो टाइपको एडहरू सेयर गर्छन् त्यसमा स्टोरी हुन्छ, त्यो स्टोरीले हाम्रो इमोसन्सहरू टच गर्छ। अनि त्यो इमोसन्स टच गर्यो भने के भयो डाइरेक्टली इन्डाइरेक्टली त दे विल बी कन्भर्टेड अथवा दे विल बी एट्र्याक्टेड टुवर्ड्स आवर ब्रान्ड नि त। हो त्यही भएर हामीले सधैँ
सेल्स कन्टेन्ट मात्रै पनि जेनेरेट गर्नु हुँदैन. वी हेभ टु जेनेरेट कन्टेन्ट टु एडुकेट पिपुल एन्ड टु इन्टाइस आवर अडियन्स एज वेल. युज रिच पिन्स एन्ड भाइबल पिन्स टु सिम्प्लिफाई पर्चेज प्रोसेस भनेको चाहिँ के हो भने धेरै जसो सोसियल्ली पर्चेज गर्ने अथवा सोसियल मिडिया प्लेटफर्म्सहरू युज गरेर डिजिटल प्लेटफर्म्सहरू युज गरेर पर्चेज गर्ने अडियन्सको एउटा बिहेभियर कस्तो हुन्छ भने यदि मलाई यो सामान मन पऱ्यो आज मैले यो ड्रेस हेरिरहेको छु लेटेस्ट सपोज मैले एउटा स्क्रोल गर्दा एउटा जुत्ता देखेँ हो मलाई त्यो जुत्ता किन्न मन लाग्यो कि अब त्यो राम्रो लाग्यो अब मैले उतनीखेर त्यो प्रोडक्ट अथवा त्यो साइटमा गएर डाइरेक्ट पर्चेज थिचेर पे गरेर त्यो सामान किनिहालेँ भने मैले त्यो सामानमा त्यो प्रोडक्ट सेल हुने चान्स हाइली हुन्छ किनभने एकदम फ्यु मान्छे हुनसक्छ जसले त्यो आफ्नो पर्चेज अर्डर क्यान्सल गर्न सक्छ तर धेरैले गर्दैन त. तर हाम्रो नेपाल कन्टेक्समा के छ भने त्यो सर्भिस अथवा त्यो फेसिलिटी अलि इजी भइसकेको छैन जसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ यो पार्ट ह्यान्डल गर्नलाई चाहिँ सोसियल पिन्सहरू अथवा बाइबल पिन्सहरू युज गरेर पर्चेजिङ प्रोसेसलाई सिम्प्लिफाई गर्न. फ्युचरमा त आउला नआउला हुन सकिँदैन. त्यही भएर हामीले सकेसम्म कस्तो टाइपको कन्टेन्ट पुस्ट गर्नुपर्छ भने त्यो हेर्दा बित्तिकै मान्छे इन्गेज भइहालोस् त्यसमा अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो प्रोडक्ट तत्कालै बुक गर्न मिलोस् क्या तत्कालै अर्डर गर्न मिलिहाल्ने सिस्टम बनाउनुपर्छ. यदि पेमेन्ट पनि इन्टिग्रेट गर्न सकिन्छ भने द्याट विल बी द बेस्ट किनभने मान्छेले पे गरिसकेपछि त सामान किनिहाल्यो. दिज आर द सम अफ द इम्पोर्टेन्ट थिङ्स विच विल हेल्प us to drive sales on our social media on our social medias. So hope le kei help bhayo to learn something about increasing sales अथवा customer acquisition को strategy develop गर्नको लागि अथवा objective के हो भनेर थाहा पाउनको लागि. Now we'll be talking about leads generation in our next video. Stay tuned. हेलो एन्ड वेलकम ब्याक टु सोसियल मिडिया मार्केटिङ मास्टर क्लास. हामी चाहिँ अहिले अब्जेक्टिभ अफ मार्केटिङको बारेमा डिस्कसन गर्दैछौँ. अब्जेक्टिभभित्र पनि वी आर टकिङ अबाउट इन्क्रिजिङ लिड्स. सो लिड्स भनेको के हो त? लिड्स भनेको चाहिँ हाम्रो इमेल एड्रेस फोन नम्बर अथवा हाम्रो पर्सनल कन्ट्याक्ट डिटेल हुन्छ नि त्यसलाई नै लिड्स भनिन्छ. सो लिड्स चाहिँ बिजनेसेसहरूले किन लिन्छ त किन जेनेरेट गर्छ त अब किन उनीहरूलाई चाहिएला त? लेटेस्ट सपोज यो यदि एउटा कुनै कलेज हो यसको एडमिसन हुने बेलामा भइरहेछ भने वी क्यान डु त्यो लिड्स जेनेरेसन एड अमङ स्टुडेन्ट्स अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो पोटेन्सियल स्टुडेन्ट्सहरूले त्यो फर्म फिल गर्छ इन्क्वायरी फर्म फिल गर्छ अनि त्यस पछाडि हामी उनीहरूको क्राइटेरिया अनुसार स्टुडेन्ट कस्तो हो त्यो अनुसार त्यो इभ्यालुएट गरेर त्यो अनुसारको उनीहरूलाई फर्दर प्रोसेसिङमा हेल्प गर्न सकिन्छ. अर्को भनेको इफ यु आर एन ई-कमर्स कम्पनी छ भने हाउ विल यु डु इट? ई-कमर्स कम्पनीमा हामी हरेक त्यो सामान किन्न अथवा ई-कमर्सको वेबसाइटमा गएपछि हामीले हाम्रो अकाउन्ट बनाउनुपर्छ. हो त्यो अकाउन्ट बनाउनु पनि वान अफ काइन्ड अफ लिड्स जेनेरेसन हो क्या किनभने त्यसमा हामीले हाम्रो इमेल एड्रेस फोन नम्बर नामहरू दिइरहेको हुन्छौँ नि त. त्यो भयो भने नयाँ प्रडक्ट लन्च हुँदासाथ हाम्रो इमेलमा डाइरेक्ट इमेल आइहाल्छ नि त. उनीहरूले त्यो त हामीलाई कन्ट्याक्ट गर्ने युज गर्छ अभियसली त्यो कुरा नै हो. तर यदि दराजमा कसैको अकाउन्ट छ भने मेलमा कति धेरै मेल आइरहेको हुन्छ नि त इमेलमा. हो त्यही भएर लिड्स जेनेरेसन इज इम्पोर्टेन्ट. लिड्स जेनेरेसन चाहिँ त्यस प्रोडक्ट प्रमोसनको लागि गर्न सकिन्छ. यदि रिटेल पसल छ भने अनलाइन होइन फिजिकल स्टोर छ रिटेल स्टोर छ भने के गर्न सकिन्छ त? धेरै जसो आजकल पसलहरूले तपाईँको नाम र कन्ट्याक्ट नम्बर लिन्छ नि त. हो त्यो त्यसको लागि हो. फोन नम्बर भयो भने के गर्न सकिन्छ हामीले वी क्यान डु पुस अन एसएमएस मार्केटिङ होइन. अनि एसएमएस मार्केटिङ गर्न सक्यो भने के हुन्छ हाम्रो नयाँ प्रोडक्ट लन्च भइरहेछ भने वी क्यान डु हाम्रो पोटेन्सियल कस्टमरहरू जो एकचोटि हामीसँग सामान किनिसकेको छ भने त्यो हाम्रो पोटेन्सियल कस्टमर भयो उसलाई नयाँ सामानको बारेमा इन्क्वायरी पठाउन सजिलो हुन्छ मार्केटिङमा हेल्प हुन्छ. लेटेस्ट टेक इक्जाम्पल हामीले लिड्स चाहिँ कसरी जेनेरेट गर्छौँ र कस्तो कम्पनीले जेनेरेट गर्छ केका लागि जेनेरेट गर्छौँ भन्ने कुराको बारेमा केही डिस्कसन गरौँ. सो सर्वे भनेर लेखेको छु मैले. सर्वे के को लागि हुनसक्छ त? यदि इफ वी आर लन्चिङ अथवा हाम्रो कुनै ब्रान्ड छ लेटेस्ट सपोज हाम्रो एउटा ई-कमर्स साइट छ भने चलिरहेको छ भने अब हामीले हाम्रो ई-कमर्स साइट कस्तो पर्फर्म गरिरहेछ भनेर हाम्रो ब्याकएन्डमा एनालिटिक्सहरू हेरेर अब्जर्भ त गर्न सक्छ नि त. तर त्यो भनेको हामीले आफूले इभ्यालुएट गर्ने डेटा भयो क्या.
आफू कसरी बुझिन्छ भन्ने कुराको डेटा भयो। तर यदि हामी युजरसँग नै हामी सर्टेन क्वेसनरहरू रेडी गरेर उनीहरूलाई पठायौँ भने वी क्यान एक्सट्र्याक्ट देयर भ्युज नि त। त्यसले गर्दाखेरि हामीले जेनेरेट गरेको एनालिटिक्स र स्ट्याट र युजरको स्ट्याटलाई कम्पेयर गर्न सक्यो भने हामीले अझै राम्रो गर्न सक्छौँ नि त हाम्रो कम्पनीको फर्दर ग्रोथको लागि, सेल्स इन्क्रिज गर्नको लागि। त्यस्तो केसमा सर्वेहरू गर्न सकिन्छ। अनि एचआर कम्पनीजहरू भनेको ह्युमन रिसोर्स कम्पनी भयो। ह्युमन रिसोर्स कम्पनीहरूले बेसिकली जब्सहरू यस्तो लागि युज हुन्छ। अनि लिड जेनेरेसन चाहिँ सबै टाइपको कम्पनीमा युज हुन्छ क्या। त्यही भएर यसको फिक्स कुनै कम्पनीलाई युज हुन्छ, कुनै कम्पनीलाई युज हुँदैन भन्न नै सकिँदैन। अब्जेक्टिभ लिड जेनेरेसन हुनलाई त हामीलाई यसलाई इन्फ्लुएन्स गर्ने फ्याक्टर्सहरू थाहा हुनु पऱ्यो नि त। सो वाट आर दोज फ्याक्टर्स? त्यो फ्याक्टर्सहरू जान्नलाई हामी यता जाउँ। सिम्पल वेज टु इन्क्रिज लिड्स अन सोसियल मिडिया। लिड्स भनेको त के मैले भनिहालेँ, यो हाम्रो फोन नम्बर, इमेल एड्रेस, हाम्रो कन्ट्याक्ट इन्फर्मेसन नै लिड्स भयो। सो सिम्पल वेज टु इन्क्रिज लिड्स अन सोसियल मिडियामा हामी जाउँ भित्र। वाट सोर्स बेस्ट जेनेरेट्स न्यू लिड्स टु योर एजेन्सी? इफ यु आर रनिङ एजेन्सी भनेको कुनै कम्पनी, हाम्रो लिड्स कस्तो टाइपको सोर्सबाट चाहिँ एकदम धेरै लिड्स जेनेरेट गर्न सकिन्छ त? एउटा भनेको रिफरल भनेको के हो? इन्टरनेट सब्सक्रिप्सन्सहरूको नेपालमा अहिले हामीले इन्टरनेट सब्सक्रिप्सन लिइरहेछौँ भने मैले ओल्ड लिङ्क छ होइन, मेरो ओल्ड लिङ्कको केसमा त्यहाँ रिफर गऱ्यो भने, रिफर टु फ्रेन्ड भन्यो भने त्यहाँ हाम्रो बोनस दिन्छ नि त। हो त्यसबाट पनि नयाँ लिड्स जेनेरेट गर्न सक्यो। उनीहरूले अर्को एउटा नयाँ बिजनेस थप्यो, अर्को एउटा कस्टमर थप्यो आफ्नो। अनि रिफरल भनेको पर्सन टु पर्सनल P2P रिफरल पनि हुन्छ। यो चाहिँ तर पब्लिक रिलेसनमा आउन सक्छ। रिफरल्समा पर्सन टु पर्सन पनि हुनसक्छ, बिजनेस टु बिजनेस रिफरल्स पनि हुनसक्छ। यसले नयाँ लिड्स जेनेरेट गर्छ। अर्को भनेको वेबसाइट। हाम्रो कम्पनीको वेबसाइट, हामीले के प्रडक्ट के सर्भिसेस बेचिरहेछौँ त्योबाट अघि मैले भनेको जस्तै साइनअपहरू गर्छौँ हामी, त्यस्तो थ्रुबाट निकाल्न मिल्छ। अर्को भनेको नेटवर्किङ इभेन्ट/कन्फरेन्स। हाम्रो कतिको बानी छ यो इभेन्ट्सहरू एटेन्ड गर्ने, कन्फरेन्सहरू एटेन्ड गर्ने। हामी त इभेन्ट्स कन्फरेन्सहरूमा गएर पनि आफ्नो नेटवर्क बिल्ड गर्न सक्छौँ। त्यसले गर्दाखेरि नेटवर्क बिल्ड भएपछि हामीसँग नयाँ मान्छेको इन्फर्मेसन हुन्छ। हामीसँग कुनै कम्पनीको सिइओसँगको इन्फर्मेसन हुनसक्ला। त्यो यदि हामीले त्यही रिलेटेड प्रडक्टहरू लन्च गऱ्यौँ भने उनीहरूलाई पुस गर्न काम लाग्छ। अनि अर्को भनेको स्पिकिङ एट द इभेन्ट्स। यदि कुनै इभेन्ट्समा गइरहेछौँ, हामी नेटवर्किङ गरिरहेछौँ अथवा हामीले स्पिकिङ गरिरहेछौँ, हामीले इभेन्ट्समा आफ्नो केही कन्ट्रिब्युसन दिइरहेछौँ भने त्यति बेलामा हामीले आफ्नो ब्रान्डको बारेमा एक्सप्लेन गर्नु पऱ्यो। अनि अर्को कोल्ड कलिङ र इमेल आउटरिच भनेको चाहिँ, कोल्ड कलिङ भनेको चाहिँ ऱ्यान्डम नम्बरमा फोन गर्ने अथवा हामीले ऱ्यान्डम नम्बरमा फोन गर्ने अनि त्यस पछाडि उनीहरूको डिटेल लिने। अनि इमेल आउटरिच भनेको पनि त्यही नै हो। हाम्रो इमेल एड्रेसमा हाम्रो कतिवटा स्पाम इमेलहरू आइरहेको हुन्छ नि त, के अरू कुनै कम्पनीको प्रडक्ट के भनेर हामीले साइनअपै नगरेर ठाउँबाट पनि हो। त्यो चाहिँ इमेल आउटरिच भयो। ऱ्यान्डम इमेल लिस्ट कतैबाट केही थर्ड पार्टी सोर्स अथवा केही गरेर एक्सट्र्याक्ट गर्ने अनि उनीहरूलाई ऱ्यान्डम इमेल पठाउने। त्यसपछि उनीहरूले आफ्नो बिजनेसको बारेमा थाहा हुन्छ अनि दे विल कम ब्याक टु अस। अनि अर्को भनेको सोसियल मिडिया पेजेसहरूमा एड्सहरू, क्याम्पेन्सहरू रन गरिरहेको हुन्छौँ हामीले, अथवा हाम्रो कुनै पनि एउटा एजेन्सीको पेज हुन्छ हो, त्यो थ्रुबाट पनि लिड्स जेनेरेट गर्छ। ब्लगिङ, यदि हाम्रो कुनै प्रडक्ट छ भने अरू कुनै राम्रो पिआर सोर्स भएको ब्लगिङ वेबसाइटले हाम्रो कन्टेन्टको बारेमा ब्लगिङ गरिदियो भने त्यहाँबाट पनि हामीलाई लिड्स आउने भयो, हाम्रो वेबसाइटमा रिफरल जाने भयो, मान्छे ट्रान्सफर हुने भयो। अनि अर्को भनेको इमेल मार्केटिङ भनेको लाइक यो इमेल आउटरिच जस्तै हो। इमेल मार्केटिङ भनेको हामीसँग केही सर्टेन लिस्टको इमेल त भइहाल्छ हाम्रो कस्टमर डाटाबेसमा, छैन भने पनि हामीले केही तरिकाले जेनेरेट गर्न सक्छौँ। त्यो भयो इमेल मार्केटिङ भनेको। इमेलबाट पुस गर्ने। लिड्स भनेको यसमा इमेलहरू यस्तो इमेल, फोन नम्बर, कन्ट्याक्ट डिटेलहरू त हाम्रो लिड्स भयो होइन। तर यो इमेल मार्केटिङ भनेको यसमा चाहिँ सेल्समा कन्भर्ट गर्ने कुरा हो। पब्लिक रिलेसन भनेको चाहिँ यदि मैले एउटा मान्छेलाई चिनेको छु, मैले त्यो प्रडक्ट सामान मन पऱ्यो भने मैले त्यसलाई पनि ल सामान किन भन्न सक्छु। अथवा हामीले पब्लिकली कुनै एजेन्सीहरूले इभेन्ट्सहरू अर्गनाइज गरेर हुन्छ, पब्लिक इभेन्ट्सहरू हो। त्यो इभेन्ट्समा हामी यहाँ त स्पिकिङ एट द इभेन्ट्सहरू त गर्ने भइहाल्यौँ, प्लस त्यति बेला हामी पब्लिक रिलेसन पनि बनाउँछौँ नि त त्यो उसमा एटेन्ड गर्ने मान्छेहरूसँग हो। त्यो रिलेसनसिप थ्रुबाट पनि भयो। अर्को भनेको पेड अनलाइन मार्केटिङ भनेको यही सोसियल मिडियामा अनलाइन मार्केटिङ गरेर वेबनियर्सहरू क्रिएट गरेर अथवा गेस्ट ब्लगिङ गरेर अर्को साइटहरूमा। अर्को भनेको लिड्स जेनेरेसन कसरी गर्ने त? हाउ डु वी जेनेरेट लिड्स? सबैभन्दा पहिला जुन मार्केटिङ अब्जेक्टिभमा पनि हामीलाई सबैभन्दा पहिला वी हेभ टु डिटरमाइन आवर टार्गेटेड अडियन्स। हाम्रो टार्गेटेड अडियन्स को हो त? यदि हाम्रो इकमर्स अडियन्स अथवा यदि कुनै एउटा फ्यासन ब्रान्ड छ भने
हामीले कसो हाम्रो टार्गेटेड डेमोग्राफिक अथवा टार्गेटेड एज ग्रुप के हो त त्यो पत्ता लगाउने हामीले अनि त्यही अनुसार मार्केटिङ क्याम्पेन अथवा लिड जेनेरेसन क्याम्पेन रन गर्ने एन्ड विल जेनेरेट लिड्स अनि अर्को भनेको डिटरमाइन वाट अफर्स विल अट्र्याक्ट युर आइडियल कस्ट क्लाइन्ट भनेको चाहिँ हामीले कतिवटा वेबसाइट्सहरूमा यतिकै जाँदाखेरि फ्रिबी टुल्सहरू अनि अफर्सहरूतिर हुन्छन् 50% अफ इफ यु जोइन नाउ अथवा कोर्सेसहरूको अहिले कतिवटा यो पेन्डेमिकले गर्दाखेरि कतिवटा अनलाइन लर्निङ साइटहरूले कोर्सहरू फ्रीमा दिइरहेछ नि त हो त्यो अफर गरेर हो तिनीहरूले के भयो किन अफर गरिरहेछ दे आर जेनेरेटिङ लिड्स त्यहाँबाट अनि त्यो लिड्सलाई उनीहरूले अहिले चाहिँ फ्रीमा दिएर एट्र्याक्ट गरिरहेछ तर तिनीहरूको लङ टर्म प्लान भनेको तिनीहरूले एउटा कोर्स दिन्छ तिनीहरूलाई त्यो कोर्सबाट तिनीहरूले बेनिफिट गर्छ राम्रो गर्छ त्यसपछि तिनीहरूले फर्दर अझै अर्को कोर्स लिन्छ भनेर लिड जेनेरेट गर्छ त्यस पछाडि हामी त्यसकोमा अकाउन्ट बनाएपछि नयाँ नयाँ कोर्सेसहरूको बारेमा हाम्रो इन्ट्रेस्टहरू हामीले त्यो साइटमा गएर के चलाउँछौँ त्यो रिलेटेड एड्सहरू अथवा इमेल्सहरू हाम्रो इमेलमा आइरहेको हुन्छ हामीले के अफरहरू दिँदाखेरि चाहिँ हामीतिर क्लाइन्ट्सहरू कस्टमर्सहरू एट्र्याक्टेड हुन्छ भन्ने कुरा पत्ता लगाउनुपर्छ अर्को भनेको इन्गेज आवर टार्गेटेड अडियन्स विथ कन्टेन्ट त्यही नै हो हामीले अब इमेलमा हाम्रो के अरे नयाँ कोर्स आएको छ किन मात्रै भनेर त कसैले किन्दैन नि त हो त्यसको बेनिफिट लेख्नु पर्यो अब त्यसलाई कसरी कन्ज्युम गर्न सकिन्छ यसको फ्युचर के हुनसक्छ भन्ने सबै कुराको कन्टेन्टहरू राम्रोसित मान्छेलाई चित्त बुझ्दो तरिकाले कन्टेन्ट क्रिएट गर्नु पर्यो नि त इमेल मार्केटिङमा पनि न्युज लेटर्स क्रिएट गर्नु पर्यो हो त्यसले गर्दाखेरि उनीहरू मान्छेहरू हो यो कोर्स मैले लिन जरुरी छ है जस्तो उनीहरूलाई फिल भयो भने त्यो दे विल जोइन टु आवर प्लेटफर्म अर्को भनेको सोसियल मिडियामा पनि हामीले राम्रो कन्टेन्टहरू पुस्ट गरिरहेछ भने मान्छे अभियसली हाम्रो उसमा जोइन भइहाल्छ अनि अर्को भनेको क्रिएट एन इन्टरेक्टिभ टुल यो इन्टरेक्टिभ टुलको केसमा म के भन्छु भने देयर कति धेरै अनलाइन वेबसाइटहरू छ जसले चाहिँ फ्रीमा टुल्सहरू दिएर हुन्छन् सोसियल मिडियामा हाम्रो सोसियल मिडिया ग्रोथ एनालाइज गर्ने फ्री टुल्सहरू छ इन्स्टाग्रामको एनालिटिक्स निकाल्ने टुल्सहरू छ अनि सोसियल ब्लेड भन्ने टुल्स छ जसले फेसबुकको इन्स्टाग्रामको पर्फर्मेन्सहरूको बारेमा हामीले दिन्छ तिनीहरूको एउटा बेसिक फ्री सर्भिस हुन्छ अनि त्यहाँ हामी त्यो टुल्सहरू युज गर्न थाल्यौँ भने के हुन्छ हामी त्यो उसमा युज टु हुन थाल्छौँ युज टु हुन थालेपछि उनीहरूले लिड्स त जेनेरेट गरि नै सक्यो हामीले अकाउन्ट बनाउने बित्तिकै प्लस हामी त्यो टुल्समा युज टु हुन थालेपछि हामीलाई उनीहरूको अझै एक लेभल अपको प्रोडक्टहरू युज गर्न मन लाग्छ उनीहरूको एक लेभल अपको प्रोडक्टहरू पनि हुन्छ हो अनि त्यस भयो भने हामीले सुरुमा फ्री टुल्स इन्टरेक्टिभ टुल्स दिएर पछि के गर्न सक्यौँ त पछि आफ्नो सेल्सलाई बढाउन सक्यौँ स्केल अप गर्न सक्यौँ त्यही भएर इन्टरेक्टिभ टुल्सहरू इन्ट्रोड्युस गर्नु मार्केटमा पनि लिड जेनेरेसनको राम्रो एउटा इक्जाम्पल हो अर्को भने गिभ समथिङ फर फ्री हामीले यो सोसियल मिडियातिर कतिको हाम्रोमा एड आइरहेको हुन्छ जोइन दिस कोर्स फर फ्री जोइन के अरे साइन अप टु माई वेबसाइट एन्ड यु विल गेट दिस पिडिएफ फर फ्री भन्ने यस्तो कुराहरू आइरहेको छ नि त हो त्यो भनेको चाहिँ हामीले केही कुरा फ्रीमा दिएर चाहिँ त्यो मान्छेलाई आफूतिर तान्नु पर्यो लिड जेनेरेट गर्नु पर्यो लिड्स भनेको उनीहरूको इन्फर्मेसन हाउ विल रिच देम त्यो लिड जेनेरेट गरिसकेपछि के गर्न सकिन्छ हामी प्रोडक्ट प्रमोसन गर्न सकिन्छ अपसेलिङ गर्न सकिन्छ जसरी भयो भने फर्दर प्रोडक्टहरू पुश गर्न सकिन्छ त्यही नै हो सब फ्रीमा अहिले मार्केटमा एउटा फ्रिमियम मोडल भन्ने हुन्छ क्या फ्रिमियम मोडल भनेको चाहिँ के हो भने केही कुरा फ्रीमा दिने अनि इन रिटर्नमा चाहिँ त्यो फ्रीमा दिएको कन्टेन्टबाट हामी त्यो मान्छेलाई लेभरेज गराउने उसले केही अलिकति बेनिफिट पाउँछ त्यस पछाडि अपसेलिङ गर्ने हाम्रो फर्दर प्रोडक्टहरू त्यसलाई चाहिँ फ्रिमियम मोडल भन्छ फ्री प्लस प्रिमियम इक्वल टु फ्रिमियम मोडल अलिकति फ्रीमा दिएको जस्तो गर्ने त्यस पछाडि अनि उनीहरूलाई चार्ज लगाउँदै जाने राम्रो कुरा फर्दर कुराहरू सिक्नको लागि यो धेरै जसो अनलाइन लर्निङ साइटहरूले के गरे हुन्छ त एउटा च्याप्टर 1 च्याप्टर 2 अथवा बेसिक इन्ट्रोडक्सनहरू चाहिँ फ्रीमा दिन्छ अनि त्यस पछाडिको फर्दर कोर्सहरू लिनलाई चाहिँ पे गर्नुपर्छ नि त हो त्यस्तै टाइपको मोडल हो अर्को इन्टरभ्यू वा थर्ड पार्टी एक्सपर्ट भन्ने छ त्यो थर्ड पार्टी एक्सपर्ट भनेको के हो भने हाम्रो कम्पनी के को कम्पनी छ भने इकमर्सको प्लेटफर्म बेच्ने कम्पनी छ लेटेस्ट टेक एक्जाम्पल लाइक सपिफाईको जस्तो कम्पनी छ हाम्रो भने सपिफाईले के गर्छ त उनीहरूले इकमर्सको प्लेटफर्म मात्रै बेच्छ नि त प्लेटफर्म भनेको इकमर्सको लागि वेबसाइट बनाइदिन्छ वेबसाइट प्लेटफर्म बेच्छ हो त्यस्तो केस छ भने अब हामीले यदि मलाई यदि नयाँ अर्को कम्पनी लाइक एबिसी कम्पनीलाई इकमर्स स्टार्ट गर्न मन लाग्यो भने उसले बेसिक कस्टमै सपिफाईमा पैसा तिरेर इकमर्स कम्पनी स्टार्ट गर्न सक्छ उसले केही प्रो डेभलपर हायर गरिराख्नु परेन उसको धेरै कस्ट र टाइम पनि बच्छ हो त्यसले गर्दाखेरि पोटेन्सियल कस्टमर्स चाहिँ हाम्रो त्यो एबिसी कम्पनी भयो नि त हो तिनीहरूलाई अब हाम्रो प्लेटफर्म युज गर्न लिएर है भनेर भन्नलाई हाम्रो
उसको प्रोडक्टको बेनिफिट्सहरू के कुरा सबै देखाउनु पर्यो नि त। हो त्यस्तो केसमा हामीले कुनै थर्ड पार्टी ई-कमर्सको एक्सपर्टलाई लिएर आएर उसँग इन्टरभ्यू गर्ने अनि त्यो कुरा हाम्रो प्लेटफर्ममा पनि अभाइलेबल छ है भनेर हामीले मार्केटमा प्रेजेन्ट गर्ने। त्यस्तो गर्न सक्यो भने हाम्रो के भयो नयाँ कस्टमर्सहरू एट्र्याक्ट गर्न सक्ने भयो नि त हामीले हाम्रो प्लेटफर्ममा। अनि अर्को भनेको के हुनसक्छ भने मेरो ब्रान्डेड सुज कम्पनी छ, सुज कम्पनी नभनौँ सुज सप छ जसले चाहिँ ब्रान्डेड सुजहरू बेच्छ। अनि त्यस्तो केसमा यो स्निकर्सहरूको पनि एक्सपर्ट्सहरू हुन्छ नि त, रिभ्यू गर्ने जुत्ताको यस्तो रिभ्युअरहरू हुन्छ, एक्सपर्ट्सहरू हुन्छ। हो तिनीहरूलाई लिएर आएर तिनीहरूसँग इन्टरभ्यू गरेर आफ्नो कस्टमर्सहरूलाई हामीले त्यो टपिकमा त्यो स्निकर्सहरूको बारेमा एजुकेट गराउन सक्यो भने उनीहरूले गर्दाखेरि हामीले त्यो कन्टेन्ट सोसियल मिडियाहरूमा पनि थ्रो गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो लिड्स अझै बढ्ने भयो नि त। अनि अर्को कुरा भनेको अब सेयर अ कस्टमर एक्सपिरियन्स टु स्पार्क ब्रान्ड सर्चेस। यो भनेको चाहिँ के हो भने यदि हाम्रो कस्टमर एक्सपिरियन्स भनेको कस्टमर रिभ्यू नै भयो नि त। कस्टमरले कस्तो यदि त्यही अघि भनेको जस्तै हाम्रो एबिसी कम्पनीले सपिफाईको प्रोडक्ट युज गर्न थाल्यो अब उसको त्यो अर्को अडियन्सको उसको एक्सपर्टको रिभ्यू सुनेर त्यस पछाडि उसलाई मन पर्यो भने त अस्ति भनेको जस्तै त्यो हाम्रो एबिसी भन्ने कम्पनी नै त्यो क्लायन्ट नै हाम्रो ब्रान्ड एम्बेसेडर्स भइदियो नि त। अब उसले आफ्नो एक्सपिरियन्स सेयर गर्छ नि त हामीसँग, मलाई गुड एक्सपिरियन्स भयो यिनीहरूसँग काम गर्दाखेरि। त्यो भयो भने उनीहरूको रिभ्यू आफ्नो वेबसाइटमा अथवा आफ्नो कतै अरू प्लेटफर्महरूमा पनि सेयर गर्ला, प्लस हामीले हाम्रोमा पनि उनीहरूको इन्टरभ्यू लिएर अथवा उनीहरूको एक्सपिरियन्सहरू एज अ ब्लग अथवा टेस्टिमोनियल्स बनाएर अपलोड गर्न पायो नि त हाम्रो प्लेटफर्ममा पनि। त्यसले गर्दाखेरि अझै प्लस बेनिफिट भयो नि त हामीलाई। अनि अर्को भनेको लुक फर युनिक क्रस प्रमोसन अपर्च्युनिटी। क्रस प्रमोसन भनेको के हो त? यो कस्तो केसहरूमा आजकल यो धेरै युज भइरहेको हुन्छ यो क्रस प्रमोसन अपर्च्युनिटी भनेको। यदि हाम्रो अघि मैले भनेको जस्तै मेरो जुत्ताको कम्पनी छ, लाइक जुत्ताको कम्पनी आई ओन अ ब्रान्ड कल्ड नाइकी जस्तै खतरा एउटा ब्रान्ड के हुनसक्छ मेरो, फेरि नाम राखौँ XYZ सुज। XYZ सुज के को लागि हो? स्पोर्ट्सको लागि युज हुन्छ, स्पोर्ट्सको लागि राम्रो छ भने अब मैले त्यसमा धेरै भेरिएसन्सको सुजहरू बनाउन सक्छु नि त, लाइक बास्केटबल्समा फुटबलमा यस्तो हो। अब त्यति बेला मैले फुटबलको सोजहरूमा अथवा फुटबलको टुर्नामेन्ट्सहरूमा मैले अलिकति मेरो सुजहरू गिफ्ट दिन सक्ने भए प्लेयर्सहरूलाई। त्यति बेला के भयो? क्रस प्रमोसन भनेर प्लेयरले मेरो सुज युज गरिरहेको छ भनेर क्रस प्रमोसन अपर्च्युनिटी भयो त्यो एउटा। अर्को भनेको यदि मेरो एडभेन्चर टाइपको सुजहरू पनि निस्किरहेको छ भने कोही मान्छे अब ट्रेकर्सहरू छ, हेभी ट्रेकर्सहरू छ, उसको राम्रो फ्यान फलोइङहरू छ भने मैले उसलाई जुत्ता गिफ्ट दिएँ भने उसले त्यो लिएर लगाएर जान्छ, उसले केही कन्टेन्ट बनाउँछ ल जुत्ताको बारेमा पनि, त्यहाँ पनि क्रस प्रमोसन भयो। अनि अरू ब्रान्डहरूसँग पनि हामीले क्रस प्रमोट गर्न सकिन्छ। मेरो स्पोर्ट्स रिलेटेड जुत्ता छ भने अब स्पोर्ट्स रिलेटेड माथिको कस्ट्युम्सहरू बनाउने कम्पनीहरूसँग पनि हामीले मिलेर क्रस प्रमोसन गर्न सकिन्छ। हामीले यो बाइकको एडहरूमा एड गरेर त छैनौँ, तर देखिरहेको हुन्छ नि त्यहाँ बाइकको एडमा बाइक छ भने टायर पनि देखाइरहेको हुन्छ, टायरमा पनि कम्पनीको ब्रान्ड लेखिरहेको हुन्छ। अथवा इन्फ्लुएन्सर्सहरूसँग कोलाबोरेट गरेर यो हाम्रो आई डोन्ट नो नाइकीले हो कि अरू कुनै कम्पनीले हो, यो सेलिब्रिटीहरूसँग जोइन्ट भेन्चरमा सुजहरू निकाल्छ नि उनीहरूको नाम दिँदै हो त्यो पनि एउटा क्रस प्रमोसनको टेक्निक हो। ओके, दिस मच फर टुडे। यो आज हामीले बेसिक हाउ टु इन्क्रिज लिड्स अन सोसियल मिडियाको बारेमा जेनरल डिस्कसन गऱ्यौँ र लिड्स भनेको के हो भने थाहा पायौँ। सो विल बी कमिङ अप टुमरो विथ अर्को भिडियो अन इम्प्रुभिङ ब्रान्ड अवेरनेस र इम्प्रुभिङ इन्गेजमेन्ट। ओके, सी यू टुमरो, बाई बाई। स्टे ट्युन फर सोसियल मिडिया मार्केटिङ मास्टर क्लास, द्याट इज सोसियल मिडिया महापुराण। आजको भिडियो हल्का लामो छ, लास्टसम्म सुन्नुभयो भने एकदम दामी हुनेवाला छ। थ्याङ्क यू। हेलो एन्ड वेलकम ब्याक टु सोसियल मिडिया मार्केटिङ मास्टर क्लास। आज चाहिँ हामी वी आर अन एपिसोड 2 को पार्ट 4 आई गेस। अब्जेक्टिभ अफ मार्केटिङमा विल बी डिस्कसिङ अबाउट इम्प्रुभिङ ब्रान्ड अवेरनेस र इम्प्रुभिङ इन्गेजमेन्ट। सो हिजो अस्ति हामीले इन्क्रिजिङ सेल्स र इन्क्रिजिङ लिड्सको बारेमा कुरा गऱ्यौँ। इन्क्रिजिङ सेल्स भनेको सामान बेच्ने भयो, बेच्ने अब्जेक्टिभ हुनु पऱ्यो। लिड्स भनेको लिड जेनेरेसनवाला अब्जेक्टिभ भयो। इफ यु हेभन्ट वाच माई प्रिभियस एपिसोड्स, वाच इट, यो दुइटाको बारेमा इन्फर्मेसन लिनलाई। आज भने हामी इम्प्रुभिङ ब्रान्ड अवेरनेसको बारेमा डिस्कसन गर्दैछौँ। इम्प्रुभिङ ब्रान्ड अवेरनेस भनेको सिम्पली के हो भने कुनै पनि नयाँ ब्रान्ड, नयाँ प्रोडक्ट अथवा केहीको बारेमा
इन्फर्मेसन सेयर गर्ने, अवेरनेस सेयर गर्नेलाई नै इम्प्रुभिङ ब्रान्ड अवेरनेस भनिन्छ। यस्तो यो केसमा सधैँ सामान सेल गर्नुपर्छ, सेल गर्ने कन्टेन्टको स्ट्र्याटेजी, सेल गर्नलाई सामानको अवेरनेस दिनुपर्छ भन्ने हुँदैन। यसमा अरू धेरै कुरा हुनसक्छ। त्यही भएर यसमा कस्तो कस्तो कुरा पर्न सक्छ त? इम्प्रुभिङ ब्रान्ड अवेरनेसमा यदि इन्टरिङ न्यू मार्केटको बारेमा डिस्कसन गरौँ हामी। इन्टरिङ न्यू मार्केट भनेको यदि कुनै पनि प्रोडक्ट नयाँ लन्च हुँदैछ मार्केटमा, अथवा एक्जिस्टिङ प्रोडक्ट नै हो नयाँ मार्केटमा लन्च हुँदैछ भने त्यसको बारेमा त मान्छेहरूलाई अवेरनेस गराउनु पऱ्यो नि त। मान्छेहरूलाई त्यो प्रोडक्टको बारेमा इन्फर्मेसन दिनु पऱ्यो, इन्फर्मेसन थाहा हुनु पऱ्यो, यो प्रोडक्ट यस्तो हो भन्ने कुरा हो। त्यस्तो केसमा चाहिँ इन्टरिङ न्यू मार्केटको बेलामा ब्रान्ड अवेरनेसवाला एड क्याम्पेन गर्छौँ। लेट सपोज मैले कुनै पनि मेरो एउटा हिजोकै सुजको इक्जाम्पल लिउँ। सुजको XYZ सुज कम्पनी छ। त्यो सुज कम्पनी मैले फर्स्ट टाइम मार्केटमा लन्च गर्न लागिरहेको हो भने त मैले पहिला त सेल्सवाला एड क्याम्पेन रन गर्नुभन्दा पनि पहिला त मैले अवेरनेसको क्याम्पेन रन गर्नुपर्छ नि त। अवेरनेसमा मेरो कम्पनीको बारेमा अवेर गराउनु पऱ्यो, मान्छेहरूलाई मेरो प्रोडक्टको बारेमा अवेर गराउनु पऱ्यो, मेरो सर्भिसेसहरूको बारेमा अवेर गराउनु पऱ्यो, मेरो फिचर्सहरूको बारेमा अवेर गराउनु पऱ्यो, त्यो जुत्ताको बेनिफिट्सहरूको बारेमा अवेर गराउनु पऱ्यो, ओभरअल सबै कुराको बारेमा अवेर गराउनु पऱ्यो, प्लस प्रोडक्ट पनि अवेर गराउनु पऱ्यो, प्रोडक्टको बारेमा पनि। त्यस्तो भयो भने जब मैले सेल्स क्याम्पेन रन गर्छु त्यति बेला मलाई आफ्नो ब्रान्डको आइडेन्टिटी क्रिएट गर्नलाई एकदमै हेल्प हुन्छ। अनि नयाँ मार्केटमा लन्च गर्दाखेरि त्यो भइहाल्यो। अनि लन्चिङ न्यू प्रोडक्ट एन्ड सर्भिसेस पनि त्यही नै भइहाल्यो। मैले भर्खर एक्सप्लेन गरेँ, नयाँ मार्केटमा जुत्ता लिएर जाँदैछु भने त्यति बेला मैले अवेरनेसवाला क्याम्पेन रन गर्ने, इन्टरिङ न्यू मार्केट अनि लन्चिङ न्यू प्रोडक्ट्स अर सर्भिसेस। अनि अर्को भनेको क्रिएट भ्यालुएबल कन्टेन्ट टु एजुकेट एन्ड इन्टाइस आवर अडियन्स। त्यही अघि हामी नयाँ मार्केटमा छिर्ने बेला, नयाँ प्रोडक्ट लन्च गर्ने बेला प्रोडक्टको बारेमा अवेरनेसवाला इन्फर्मेसन अथवा प्रोडक्टको इन्फर्मेसन दिएर लन्च गर्ने कुरा गरेको थिएँ मैले। हो त्यस्तै यसमा पनि यो एउटा त्योवाला एजुकेसन दिन पनि मिल्ने कुरा भयो यसमा। प्लस यदि इफ वी आर सोसियल अर्गनाइजेसन्सहरू जस्तै भयो भने तिनीहरूको मेन क्याम्पेनिङको अब्जेक्टिभ के हुन्छ त? अवेरनेस क्रिएट गर्ने हो नि त। लेट सपोज अहिले कुनै पेन्डेमिक भइरहेछ भने अहिले कोरोनाकै इक्जाम्पल लिउँ। अब एनजिओहरूले कसरी अवेरनेस पुस गरिरहेछ त? तपाईँहरू यस्तो नगर्नु, हात धुनुहोस् 20 सेकेन्डसम्म, घरभित्रै बस्नुहोस्, यस्तो यस्तो कुराहरू सेयर गरिरहेछ नि। हो त्यसले एजुकेट गरिरहेछ नि त मान्छेहरूलाई। प्लस कमर्सियल बिजनेसेसहरूले पनि यो वाला अवेरनेस क्याम्पेन त रन गर्न मिल्छ। यति बेला उनीहरूले यो क्याम्पेन रन गर्यो भने उनीहरूको अब्जेक्टिभ सेल्स गर्नु भएन नि त, लिड जेनेरेट गर्नु भएन नि। हो यति बेला उनीहरूको मेन अब्जेक्टिभ भनेको कस्टमरलाई अवेर गराउनु भयो। त्यही भएर इम्प्रुभिङ ब्रान्ड अवेरनेस भनेको चाहिँ कुनै पनि नयाँ प्रोडक्ट अथवा नयाँ ब्रान्ड लन्च गर्ने बेलामा हामी युज गर्छौँ टु एजुकेट पिपल एबाउट आवर प्रोडक्ट, एबाउट आवर सर्भिसेस। अथवा नयाँ मार्केटमा छिर्ने बेलामा हामी आउँदैछौँ है मार्केटमा भनेर त्यति बेला युज गर्छौँ अवेर गराउनलाई अडियन्सहरूलाई। अर्को भनेको एजुकेट गर्न अडियन्सहरूलाई अथवा नयाँ कुरा इन्फर्मेसन्सहरू सेयर गर्नलाई हामी युज गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो ब्रान्ड अवेरनेस पनि इन्क्रिज हुन्छ इन्डाइरेक्ट रूपमा। हामी मान्छेहरूलाई डाइरेक्ट रूपमा हामी यो कम्पनी हो, हामीले तपाईँहरूलाई यस्तो मेसेज दिन लाग्यो भनेर भन्दैनौँ कि हामी मेसेज सेयर गर्छौँ। अनि त्यो मेसेजले चाहिँ इन्डाइरेक्ट रूपमा मान्छेको इमोसनलाई टच गर्छ। इमोसनलाई टच गरेपछि यसले ब्रान्ड अवेरनेस गराउने भयो। किनभने त्यो मान्छेले यदि कुनै बेलामा त्यो मान्छेले इन्डाइरेक्टली त्यो ब्रान्डको बारेमा सुन्यो अथवा उनीहरूको प्रोडक्टको बारेमा सुन्यो भने उनीहरूलाई ठ्याक्कै यो एड दिमागमा आइहाल्छ। त्यसले गर्दाखेरि ट्रस्ट फ्याक्टर बढ्ने भयो। अब लेट्स जम्प इन्टु इम्प्रुभिङ इन्गेजमेन्ट। यो इम्प्रुभिङ इन्गेजमेन्टमा चाहिँ मैले धेरै केही लेखिनँ यसमा, किनभने इकमर्स र इन्फ्लुएन्सर्स मात्रै लेखेको छ यसमा। इन्गेजमेन्ट भनेको अरू इन्फ्लुएन्सर्स इकमर्सहरूमा मात्रै नभइकन अरू कुराहरूमा पनि हुन्छ, अरू पोस्टहरूमा पनि हुन्छ। मेन इम्प्रुभिङ इन्गेजमेन्ट भनेको हाम्रो भिडियोमा लाइक, सेयर, कमेन्ट्सहरू आउनुलाई इन्गेजमेन्ट भनिन्छ। हो इन्गेजमेन्ट हाम्रो इकमर्सको पोस्टमा, इन्फ्लुएन्सर्सहरूको पोस्टमा मात्रै आएर त हुँदैन नि त। यो त हाम्रो ओभरअल सबै कुरामा आउनु पऱ्यो नि त। त्यही भएर यसमा चाहिँ हाम्रो अरू सब बिजनेसहरूको मेन इन्गेजमेन्ट नै लिएर आयो भने अब्जेक्टिभ भनेको सेल्स गर्ने अब्जेक्टिभ हुन्छ, लिड जेनेरेट गर्ने अब्जेक्टिभ हुन्छ, ब्रान्ड अवेरनेस गर्ने अब्जेक्टिभ हुन्छ।
त्यो अडियन्सलाई इन्गेजै गराए पनि। तर इन्फ्लुएन्सरको केसमा त्यो अब्जेक्टिभ भनेको कुनै सेल गर्नु कुनै के गर्नु हुँदैन। उनीहरूको इन्फ्लुएन्सर्सहरूको चाहिँ किन हुँदैन उनीहरूको मेन प्रायोरिटी त्यो भने किनभने अहिले त उनीहरूले आफ्नो ब्रान्ड भ्यालु पर्सनल ब्रान्डिङ डेभलप गर्न खोजिरहेको हुन्छ नि त। यो यदि फर्स्ट टाइम एड क्याम्पेनिङ रन गरिरहेछ भने हो त्यति बेला त उनीहरूलाई सामान बेच्नु मेन उद्देश्य हुँदैन नि त उनीहरूको जस्ट आइएम लेटेस्ट सपोज फ्यासन इन्फ्लुएन्सर छ भने जति सक्दो धेरै मैले फ्यासनको बारेमा मान्छेहरूलाई अडियन्सहरूलाई एजुकेट गराउने कुरा भयो अनि उनीहरूले मलाई चिन्ने कुरा भयो। हो त्यसले गर्दाखेरि यसमा हामीले भिडियोजहरू पनि जेनेरेट गर्छौँ, अवेरनेसवाला कन्टेन्टहरू बढी प्रड्युस गर्छौँ, इन्गेजमेन्टवाला कन्टेक्स्टमा चाहिँ इम्प्रुभिङ इन्गेजमेन्ट गराउनलाई। तर उनीहरूको मेन अब्जेक्टिभ भनेको अवेरनेस प्लस इन्गेजमेन्ट हुन्छ। त्यही भएर यदि हामीले इकमर्सलाई पनि यसमा राख्नु मिल्दैन, हटाइदिन्छौँ हामी। किन इकमर्सको मेन अब्जेक्टिभ त सेल गर्ने हुन्छ, लिड्स जेनेरेट गर्ने हुन्छ, इन्गेज गराउने मात्रै त हुँदैन नि त। त्यही भएर इन्गेजमेन्टको सोल अब्जेक्टिभ भनेको अडियन्सहरूलाई मान्छेहरूलाई त्यहाँ इन्टरेक्ट गराउने, Q&Aमा लैजाने। त्यस पछाडि यसमा सेल्स भनेको चाहिँ एकदम लास्टमा आउने कुरा हो। त्यो सुरुकै केसमा एड क्याम्पेनिङ रन गर्दाखेरि यसमा सेल्स आउँदैन। त्यही भएर मोस्टली यो चाहिँ इन्फ्लुएन्सर्सहरूले युज गर्छन्। अब यसमा इन्फ्लुएन्सर्स भनेको चाहिँ नट जस्ट एउटा सेलिब्रिटी मात्रै इन्फ्लुएन्सर हुँदैन। यसमा इन्फ्लुएन्सर्स भनेको देयर आर भेरियस फर्म्स अफ इन्फ्लुएन्सर्स होइन। इन्फ्लुएन्सर्सको बारेमा विल टक डिफ्रेन्टली हो। त्यही भएर इम्प्रुभिङ इन्गेजमेन्ट चाहिँ इन्फ्लुएन्सर्सहरूले म्याक्सिमम युज गर्छन्। ओके, दिस मच फर टुडे। आजको भिडियो सर्ट एन्ड स्विट थियो। भोलिदेखि चाहिँ हामी अब यता बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्र्याटेजीको बारेमा डिस्कसन गर्छौँ। सो सी यू टुमरो, बाइ बाइ। हेलो एन्ड वेलकम ब्याक टु सोसियल मिडिया मार्केटिङ मास्टर क्लास, द्याट इज सोसियल मिडिया मार्केटिङ महापुराण। हामीले अहिलेसम्म यो अब्जेक्टिभ अफ मार्केटिङको बारेमा डेप्थमा पढ्यौँ होइन। हाउ मेनी अफ यु हेभ गन थ्रु इट आई डोन्ट नो, तर हामीले यसको बारेमा पढ्यौँ। अब आज भनेको चाहिँ टुडे विल बी लर्निङ अबाउट बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्र्याटेजी। सो बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्र्याटेजी भने के हो त? हामीलाई हाम्रो बिजनेसको मार्केटिङ अब्जेक्टिभ के हो भन्ने थाहा पाएपछि अब हामीले त्यो अब्जेक्टिभलाई फुलफिल गर्नलाई के स्ट्र्याटेजी डेभलप गर्ने त, के गर्ने त भनेर फर्दर प्लान गर्ने कुरा हो। यसमा चाहिँ के हुन्छ भने अब बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्र्याटेजीभित्र बिल्डिङ अ सोसियल मिडिया स्ट्र्याटेजी, सेटिङ गोल्स अथवा गोल सेटिङ अनि स्किल ट्रान्सफर्मेसन र एडिङ भ्यालु। यो बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्र्याटेजी र बिल्डिङ अ सोसियल मिडिया स्ट्र्याटेजी भनेर किन यहाँ उस्तै देखिने टर्म छ, तर किन युज डिफ्रेन्ट, यसको डिफ्रेन्ट के छ यसमा भने बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्र्याटेजी भनेको ओभरअल स्ट्र्याटेजी बनाउने हो। अनि यसमा बिल्डिङ अ सोसियल मिडिया स्ट्र्याटेजी भनेको चाहिँ के हो भने यभित्र जाउँ। सोसियल मिडिया स्ट्र्याटेजी इज सिम्पली नोन एज द प्रपर एक्जिक्युसन प्लान अफ एनी मार्केटिङ क्याम्पेन हो। यो भनेको चाहिँ मार्केटिङ क्याम्पेनको के हो त? प्लान हो। यसमा चाहिँ हामीले स्ट्र्याटेजी बनाउने, सबै स्ट्र्याटेजी बनाउनलाई त हामीलाई प्लान पनि त चाहियो नि हो। यसमा चाहिँ प्लान बनाउने भयो। अब यो प्लानभित्र के हुन्छ त? एउटा कन्टेन्ट स्ट्र्याटेजी हुन्छ, एउटा प्लेटफर्म स्ट्र्याटेजी हुन्छ, एउटा टिम बिल्डिङ हुन्छ, अर्को डेभलपिङ अ बजेट भन्ने कुरा छ। कन्टेन्ट स्ट्र्याटेजी भनेको के हो त? कन्टेन्ट स्ट्र्याटेजी भनेको के टाइपको कन्टेन्ट बनाउने भन्ने कुरा हो। सो कन्टेन्ट स्ट्र्याटेजीभित्र हाम्रो बेसिकली हामीले सोसियल मिडियामा के कन्टेन्ट सेयर गर्छौँ? एउटा फोटोज, एउटा भिडियोज, अर्को टेक्स्ट, अर्को भनेको अडियो फर्मेट अफ कन्टेन्ट। सो फोटोजभित्र के पर्छ त हाम्रो कन्टेन्ट? फोटोभित्र ग्राफिकल पोस्टर्स, ब्यानर्स, फोटोज, इलुस्ट्रेसनहरू पऱ्यो नि त। ग्राफिकल पोस्टर्स भनेको ग्राफिक डिजाइनवाला बनाएको पोस्टर्सहरू भयो। ब्यानर्सहरू भनेको वी अलरेडी नो, बेसिकली हामीले ब्यानर्स र ग्राफिकल पोस्टर्सहरू नै पब्लिस गरिरहेको हुन्छौँ सोसियल मिडियाजहरूमा धेरै जस्तो। फोटोज भनेको वी अलरेडी नो हाम्रो फोटोजहरू। अनि इलुस्ट्रेसन भनेको पनि त्यो इन्फोग्राफिक्स टाइपको अथवा कुनै कुरालाई हामीले ब्रेकडाउन गरेर इलुस्ट्रेसनको रूपमा त्यस्तो टाइपको इमेज बनाएर इलुस्ट्रेट गर्नेलाई इलुस्ट्रेसन भनिन्छ। अब हाम्रो मार्केटिङ स्ट्र्याटेजी अनुसार हामीले कन्टेन्ट पनि कस्तो टाइपको कन्टेन्ट युज गर्ने त भनेर प्लान गर्नु पऱ्यो क्या। फोटो कन्टेन्ट युज गर्ने हो कि भिडियो कन्टेन्टमा भिडियोहरू हुनसक्छ, हामीले एडहरू सुट गर्छौँ त्यस्तो टाइपको भिडियो। एनिमेसन्सहरू हुनसक्छ, अर्को भनेको मोसन्स ग्राफिक्स हुनसक्छ। मोसन ग्राफिक भनेको हामीले त्यो कार्टुन क्यारेक्टरहरू 2D एनिमेसन भनौँ न, नर्मली 2D एनिमेसनहरू बनाएर इन्फर्मेटिक अथवा केही रिलेटेड कन्टेन्टहरू सेयर गर्छौँ, त्यसलाई मोसन ग्राफिक्स भनिन्छ। एनिमेसन भनेको यसमा 3D पार्ट इन्क्लुडेड हुन्छ, 3D एनिमेसन। यो चाहिँ अलि टप लेभल नै हुन्छ। बेसिकली हामी भिडियोज फर्मेट र मोसन ग्राफिक्स धेरै युज गर्छौँ कन्टेन्ट स्ट्र्याटेजीमा चाहिँ। अनि अर्को भनेको टेक्स्ट भनेको के हो?
टेक्स्ट भनेको कुनै पनि हामीले मार्केटिङ क्याम्पेन अथवा नर्मली गरिने क्याम्पेनमा हामीले जुन कुरा लेख्छौँ नि हो त्यसलाई टेक्स्ट भनिन्छ। टेक्स्टको फर्म ब्लग फर्ममा हुनसक्छ, माइक्रो ब्लगको फर्ममा हुनसक्छ, कपी राइटिङको फर्ममा हुनसक्छ, डिस्क्रिप्सनको रूपमा हुनसक्छ। ब्लग भनेको यो अलरेडी हामीले लङ ब्लगहरू लेख्छौँ कुनै पनि टपिक युज गरेर अन आवर वेबसाइट, यो चाहिँ धेरै जस्तो वेबसाइटमा युज हुने कुरा हो। वेबसाइट पनि मार्केटिङमा पर्छ, तर वेबसाइट चाहिँ अलि अर्कै फर्म अफ मार्केटिङमा पर्छ। तर लिङ्क्डइनमा त वी क्यान राइट ब्लग्स नि त, मिडियममा वी क्यान राइट ब्लग्स। अनि अर्को भनेको माइक्रो ब्लग्स। माइक्रो ब्लग्स भनेको चाहिँ ब्लग जस्तै हो तर यिनी अलि सानो रूपमा। यसमा चाहिँ बेसिकल्ली नम्बर अफ क्यारेक्टर्स युज चाहिँ डिफाइन हुन्छ। लाइक ट्विटरमा चाहिँ हामीले गर्ने भनेको माइक्रो ब्लग हो नि त। अनि त्यस्तै अरू प्लेटफर्महरू पनि छ, माइन्ड्स भन्ने छ, एन्ड देयर आर डिफ्रेन्ट मोर प्लेटफर्म। कपी राइटिङ, यो कपी राइटिङ भन्ने टर्म चाहिँ हामीले एकदम ध्यान दिउँ है। यो कपी राइटिङ भनेको चाहिँ के हो भने त्यो कुनै पनि हामीले मार्केटिङ क्याम्पेन रन गर्दाखेरि माथि डिस्क्रिप्सनमा टेक्स्ट लेख्छौँ नि, त्यो क्याप्सनमा टेक्स्ट लेख्छौँ अलिकति, त्यसलाई डिस्क्रिप्सन भन्छ भन्न त, तर डिस्क्रिप्सनमा मार्केटिङको अब्जेक्टिभहरू र यो सबै कुरालाई ध्यानमा राखेर अब के अब्जेक्टिभ के थियो हाम्रो, यदि के अरे लिङ्क बिल्डिङ छ भने त्यही अनुसारको टेक्स्ट लेख्नु पऱ्यो नि हो, त्यसलाई कपी राइटिङ भन्छ। डिस्क्रिप्सन त बेसिकली जसले लेख्न सकिहाल्छ नि। डिस्क्रिप्सन भनेको कमन फर्म भयो। कपी राइटिङ भनेको चाहिँ त्यही डिस्क्रिप्सनलाई चाहिँ मार्केटिङको टर्ममा, मार्केटिङको फर्ममा अलि राम्रोसित अब्जेक्टिभ डिफाइन गरेर लेख्ने टेक्स्टलाई नै कपी राइटिङ भनिन्छ। यो कपी राइटिङ भनेको चाहिँ अलि धेरै मार्केटर्सहरूले सबले जान्नुपर्ने कुरा हो, एन्ड अलिकति टफ पनि छ यो कुरा। त्यही भएर यसमा चाहिँ अलिकति धेरै हामीले ध्यान दिनुपर्छ। डिस्क्रिप्सन भनेको बेसिक राइटिङ भइहाल्यो। अर्को टेक्स्ट, अर्को भनेको अडियो फर्म्स। अडियो फर्म्समा के हुनसक्छ, अडियो फर्ममा पडकास्ट हुन्छ। पडकास्ट अहिले चाहिँ बेसिकल्ली हाम्रो नेपालमा पनि पडकास्टको ग्रोथ भइरहेछ, एन्ड अर्को मेन फर्म अफ कन्टेन्ट भनेको चाहिँ अडियो भयो। सो हामीले हाम्रो कन्टेन्ट स्ट्राटेजी प्लान गर्नु पऱ्यो। अब कस्तो टाइपको कन्टेन्ट सेयर गर्ने त भनेर इन्फर्मेसनवाला कन्टेन्ट सेयर गर्नु मिल्यो भने फोटोज र भिडियोज बेसी युज हुन्छ, बेसिकल्ली धेरै युज हुन्छ। अनि त्यही नै हो, कस्तो टाइपको कन्टेन्ट प्लान गर्ने भनेर हामीले कन्टेन्ट स्ट्राटेजी बिल्ड गर्ने यहाँनिर। अनि अर्को भनेको प्लेटफर्म स्ट्राटेजी। अब हामी प्लेटफर्म स्ट्राटेजीमा प्लेटफर्म स्ट्राटेजी भनेको हाम्रो सोसियल मिडिया प्लेटफर्म्सहरू के छन् त, फेसबुक, इन्स्टाग्राम, लिङ्क्डइन, युट्युब एन्ड अझै मोर टन्नै छ अरू पनि हो। मेन भनेको चाहिँ फेसबुक चाहिँ हामीले कमनली युज गर्छौँ। फेसबुक चुज गर्ने हो कि हामीले प्लेटफर्म इन्स्टाग्राम चुज गर्ने हो कि लिङ्क्डइन चुज गर्ने हो कि युट्युब चुज गर्ने हो कि अरू चुज गर्ने हो भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ। फेसबुकमा चाहिँ नर्मल्ली लाइक सेल्स कन्टेन्टहरू, फेसबुकमा अहिलेसम्मको कन्टेक्स्टमा चाहिँ जस्तो टाइपको कन्टेन्टहरू पनि सेयर गर्न मिल्छ, त्यस्तो एड क्याम्पेन रन गर्न मिल्छ, तर कन्भर्जन रेसियो चाहिँ त्यही अनुसारले डिफर गर्छ। यदि लिड्स जेनेरेसन छ भने हामीले लिङ्क्डइन बढी युज गर्छौँ, फेसबुकमा अलि लिड्स जेनेरेसन खासै धेरै हुँदैन कम्पेरिटिभली टु लिङ्क्डइन। अनि इन्स्टाग्राममा अब यो टार्गेटेड मार्केटमा एड रन गर्नु छ भने इन्स्टाग्राममा युज गर्नुपर्छ, हामीले फेसबुकमा अलि कम्ती प्रायोरिटी दिनुपर्छ फेसबुकलाई। अरू लिङ्क्डइन भनेको बिजनेस कमर्सियल टाइपको हाम्रो B2B मार्केट प्लेसमा एड गर्नु छ भने हाम्रो B2B कम्पनी छ। B2B भनेको बिजनेस टु बिजनेस, त्यो भनेको चाहिँ एउटा बिजनेसले क्रिएट गरेको सर्भिस अर्को बिजनेसले युज गर्छ भने त्यसलाई चाहिँ B2B भन्छ, त्यो चाहिँ लिङ्क्डइनमा युज भयो। अनि युट्युबमा चाहिँ अब इन्टरटेनमेन्टवाला अब सिरिजहरू, वेब सिरिज बनाउनु छ भने त्यो चाहिँ बेसिकली युट्युबहरूमा मार्केटिङ एज। अरू भनेको पिन्ट्रेस्ट छ म्याक्सिमम युज हुने, अनि ट्विटर छ, देयर आर भेरियस मोर प्लेटफर्म। आफ्नो अब्जेक्टिभ के हो त्यो थाहा पाएर प्लेटफर्म चुज गर्ने, एउटा राइट प्लेटफर्म। अनि अर्को भनेको टिम बिल्डिङभित्र अब धेरै कुरा हुन्छ। हाम्रो कन्टेन्ट स्ट्राटेजिस्ट हुन्छ, एनालिस्ट हुन्छ, ग्राफिक डिजाइनर हुन्छ, कपी राइटर हुन्छ, फोटोग्राफर हुन्छ, अनि अर्को भिडियोग्राफर हुन्छ हो। अब कन्टेन्ट स्ट्राटेजिस्टले के गर्छ त, कन्टेन्ट स्ट्राटेजिस्टले रिच अन द टाइप्स अफ कन्टेन्ट द्याट वर्क्स बेस्ट फर द्याट पार्टिकुलर मार्केटिङ क्याम्पेन एन्ड डाइरेक्ट एन्ड एलोकेट वर्क टु द टिम मेम्बर्स। यो भनेको चाहिँ हेड अफ कुनै पनि मार्केटिङ क्याम्पेन रन गर्नलाई यो कन्टेन्ट स्ट्राटेजी चाहिँ हेड हुन्छ। यसले चाहिँ सबै कस्तो टाइपको कन्टेन्ट जेनेरेट गर्ने, कहाँ के गर्ने, कसरी गर्ने, अनि कसलाई, अनि आफ्नो टिम मेम्बर्सहरूलाई कसलाई के काम एलोकेट गर्ने, टाइम एलोकेट गर्नेदेखि लिएर सबै कुराहरू यसले डिफाइन गर्छ। अन्त पोजिसन प्ले द भाइटल रोल इन एभ्री मार्केटिङ क्याम्पेन। कन्टेन्ट स्ट्राटेजी चाहिँ यो चाहिँ हेड अफ कुनै पनि मार्केटिङ क्याम्पेन हो। यसले चाहिँ ओभरअल सबलाई, आफ्नो टिम सबलाई, मार्केटिङ टिमसँग बसेर सबै कुरा फाइनल भइसकेपछि चाहिँ कन्टेन्ट स्ट्राटेजिस्टले कन्टेन्टमा काम गर्न थाल्छ र सबै टिमहरूलाई त्यही अनुसारको काम डिस्ट्रिब्युट गर्छ र फर्दर काम गर्छ। अर्को भनेको एनालिस्ट छ। एनालिस्टले के गर्छ, एनालिस्ट दे प्रिपेयर द रिपोर्ट अफ द मार्केटिङ क्याम्पेन, दे प्लान मेजर रोल अन मेकिङ डिसिजन
on the type of content to be created. Content strategist and analyst can be the same person. They continuously observe the report, the marketing campaign and help giving the best output. यो भनेको चाहिँ कन्टेन्ट स्ट्र्याटेजिस्ट र के अरे हाम्रो क्याम्पेन एनालिस्ट एउटै हुनसक्छ। यिनीहरूले चाहिँ के गर्छ, यसले चाहिँ टाइम टु टाइम हाम्रो मार्केटिङ क्याम्पेन कस्तो भइरहेछ, कस्तो पर्फर्म गरिरहेछ, के चेन्जेस गर्नुपर्ने छ, के ट्विक गर्नुपर्ने छ, नयाँ के एड गर्नुपर्ने छ, पर्फर्मेन्स कस्तो गरिरहेको छ भन्ने कुरा एनालाइज गरेर कन्टेन्ट स्ट्र्याटेजिस्टलाई भन्छ र कन्टेन्ट स्ट्र्याटेजिस्टले त्यही अनुसारको कन्टेन्ट प्लानिङ गर्छ। एनालिस्ट पनि अर्को वान अफ द मेजर रोल है सोसियल मिडिया मार्केटिङ क्याम्पेनमा। बेसिकली कन्टेन्ट स्ट्र्याटेजिस्ट र एनालिस्ट एउटै मान्छे हुन्छ म्याक्सिमम कन्टेक्स्टमा। अब अर्को भनेको चाहिँ हाम्रो टिममा एउटा ग्राफिक डिजाइनर पनि हुनुहुन्छ। ग्राफिक डिजाइनरले के गर्छ, ग्राफिक डिजाइनर्स क्रिएट्स द ग्राफिकल कन्टेन्ट लाइक पोस्टर्स, ब्यानर्स इटिसी एज डाइरेक्टेड बाई कन्टेन्ट स्ट्र्याटेजिस्ट। कन्टेन्ट स्ट्र्याटेजिस्टले डाइरेक्ट गरे जस्तै टाइपको कन्टेन्टहरू क्रिएट गर्छ। उसले चाहिँ ग्राफिक डिजाइनरले बेसिकली चाहिँ ग्राफिकल कन्टेन्ट युज गर्छ। त्यो भनेको चाहिँ हामीले पोस्टर्सहरू बनाउँछौँ, त्यस्तै कन्टेन्टहरू। अनि कपिराइटर / ब्लगर। कपिराइटर भनेको के हो त, अघि मैले एक्सप्लेन गरेँ। नर्मली दिज बोथ आर द सेम पिपुल, दे वर्क मोर अन द टेक्स्ट पार्ट इन द मार्केटिङ क्याम्पेन। यो भनेको चाहिँ कपिराइटर र ब्लगर एउटै मान्छे पनि हुनसक्छ, तर कपिराइटिङ र ब्लगिङ भनेको चाहिँ कुनै पनि कुरालाई लङ फर्ममा एक्सप्लेन गरेर लेख्ने हो भने कपिराइटिङलाई त्यही लङ फर्मकै कन्टेन्टलाई छोटो बनाएर मार्केटिङ टर्म्समा डिफाइन गरेर लेख्नु पऱ्यो भने चाहिँ कपिराइटिङ भन्छ। अनि दे अल्सो ह्याभ टु ह्याभ द नलेज अन मार्केटिङ। त्यही त कपिराइटरलाई ब्लगर दुइटालाई मार्केटिङको नलेज पनि हुनुपर्छ। ब्लगरलाई बेसिकली एसइओको टाइपहरूको मार्केटिङको नलेज हुनुपर्छ भने कपिराइटरलाई क्रिएटिभ क्याप्सन्स, टेक्स्ट ब्यानरहरूमा युज गर्ने टेक्स्टहरू, अनि भिडियोजमा डिस्क्रिप्सन लेख्ने, भिडियोजमा लेख्ने टेक्स्टहरू, बुलेट पोइन्ट्सहरूको टेक्स्टहरू हुन्छ भने द ओन्ली डिफरेन्स इज कपिराइटिङ इज अ बिट सर्टर भर्जन अफ अ ब्लग, बट बोथ आर इक्वली इम्पोर्टेन्ट। मैले एक्सप्लेन गरेको जस्तै। अब अर्को भनेको हाम्रो टिममा अर्को चाहिने भनेको फोटोग्राफर भिडियोग्राफर चाहिँ सबै केसमा नचाहिन पनि सक्छ। धेरै जसोमा ग्राफिक्स डिजाइनर, कपिराइटर, ब्लगर यति मात्रै भए पनि हुनसक्छ है, किनभने यदि ग्राफिकल कन्टेन्ट मात्रै सेयर गर्छ। फोटोग्राफर चाहिँ बेसिकली धेरैवटामा युज गर्दैनन्, तर गर्न चाहिँ नेसेसरी छ, किनभने हामीले मार्केटिङ क्याम्पेनमा कन्टेन्ट प्रड्युस गर्दाखेरि स्टक इमेज किन युज गर्ने क्या। हाम्रो आफ्नै ब्रान्डको बारेमा आफ्नै फोटोजहरू, आफ्नै कुराहरू खिचेर एड गरौँ न होइन। तर धेरै मान्छेहरूले स्टक युज गर्छन्, स्टक फोटोज भिडियोजहरू, द्याट इज नट गुड। त्यही भएर फोटोग्राफर पनि दे प्ले भाइटल रोल इन आवर मार्केटिङ क्याम्पेन। अ पर्सन हु क्याप्चर्स द इमेजेस विच इज युज इन क्रिएटिङ कन्टेन्ट। यसले चाहिँ ग्राफिकल डिजाइनरहरूलाई पोस्टर्स बनाउने हेल्प गर्छ, ब्लगर्सहरूलाई मागे अनुसार अथवा कपिराइटरले मागे अनुसारको फोटो खिच्ने हेल्प गर्छ। फोटोग्राफर चाहिँ मल्टिपल प्रोजेक्ट्समा एउटै मान्छे पनि हुनसक्छ, द्याट डजन्ट म्याटर। अनि अर्को भनेको भिडियोग्राफर भनेको दे हेल्प्स अस विथ द भिडियो स्टफ्स लाइक सुटिङ एड्स, क्रिएटिङ small documentaries etc, and depending on the type of the content they will need while running the campaign. भिडियोग्राफरले भिडियो खिच्छ, एडिट गर्छ, दिन्छ हामीलाई हामीले डिमान्ड गरेको भिडियोको ऊ अनुसार। अब सुटिङमा एड गरिरहेछ भने चाहिँ एउटा मान्छेले मात्रै हुँदैन, यसमा टिम चाहिन्छ। यो चाहिँ एउटा मेन भिडियोग्राफर जसले चाहिँ ऊ अपरेट गर्ने हो अथवा कन्टेन्ट एनालिस्ट, दे विल फर्म टिम अकर्डिङ टु द्याट। ल अर्को भनेको हाम्रो बेसिकली हाम्रो टिम बिल्डिङ पनि भयो। हाम्रो टिममा कस्तो मान्छे को मान्छे चाहिन्छ भन्ने कुरा पनि भयो। अनि अर्को मेन कुरा भनेको डेभलपिङ अ बजेट। एभ्री क्याम्पेन्स कम्स विथ अ कस्ट, दिस इज वाइ वी हेभ टु बी क्लियर विथ द बजेट वी विल बी युजिङ। हामीले कति बजेट, अब क्लाइन्टको बजेट अनुसार काम गर्नु पऱ्यो नि त। हामीले तपाईँले यस्तो गर्नु राम्रो हुन्छ, उस्तो गर्नु राम्रो हुन्छ भनेर त भन्छौँ त हामीले, तर क्लाइन्टले इफ ही थिङ्क्स द्याट उसँग सबै क्लाइन्ट्स त हाई पेइङ क्लाइन्ट्स हुन्छ भन्ने छैन। त्यही भएर क्लाइन्ट्सको बजेट अनुसार हामीले एउटा प्लान गर्नुपर्छ क्याम्पेन, अथवा कुनै पनि बेसिकली हामीलाई त्यो क्लाइन्टको कस्तो टाइपको बजेट हो भन्ने कुरा पहिले नै थाहा भइसकेको हुन्छ। त्यही अनुसार हामीले अरू सबै कुरा प्लान गर्ने हो। अनि यो डेभलपिङ अ बजेटमा चाहिँ हामीले हाउ टु डेभलप अ बजेट भन्छ। ब्रेक डाउन योर वर्क एन्ड एलोकेट द प्राइसिङ द्याट इज कन्टेन्ट क्रिएसन कस्ट, यु विल गेट योर बेस्ट कस्ट। त्यो भनेको चाहिँ हाम्रो क्लाइन्टले हामीलाई बजेट दिइसकेपछि हामी त कम्पनी चलाइरह हो नि त। त्यही भएर हामी त कम्पनी चलाइरह भनेपछि त हाम्रो सबै क्लाइन्टले त्यहाँ सबै पैसा त बाहिर कन्टेन्ट क्रिएसनमा इन्भेस्ट गरेर त भएन।
हाम्रो कम्पनीलाई पनि त पैसा चाहियो त्यसो भयो भने कम्पनी ग्रो हुन सक्छ दे क्यान पे टु टिम्सहरूलाई विल गेट हामीलाई बेस कस्ट थाहा हुन्छ कन्टेन्ट क्रिएसनमा कति एउटा कन्टेन्टको कति प्राइसिङ हुन्छ नर्मल्ली मार्केटको एभरेज कस्ट थाहा हुन्छ हामीलाई त्यसलाई ब्रेकडाउन गर्ने एन्ड द एमाउन्ट यु विल बी युजिङ टु प्रमोट पेड प्रमोसन गर्नु पनि त पऱ्यो नि हामीलाई यदि क्लाइन्टले मसँग बजेट जम्मा 50,000 छ भनेर दियो भने त हामीले कति पैसा कन्टेन्ट क्रिएसनमा खर्च गर्ने कति पैसा मार्केटिङ प्रमोसन पेड प्रमोसनमा खर्च गर्ने कति पैसा इन्फ्लुएन्सर मार्केटिङमा खर्च गर्ने सबै कुरा डिभाइड गर्नु पऱ्यो नि त प्लस प्रफिट पनि राख्नु पऱ्यो त्यही भएर वी हेभ टु वर्क त्यही अनुसार डेभलप बजेट निकाल्नुपर्छ अनि इज देयर अ थर्ड पार्टी इन्भल्भ भनेको चाहिँ मैले एनदर कम्पनी अरू इन्फ्लुएन्सर मैले भर्खर एक्सप्लेन गरेँ इन्फ्लुएन्सरको कुरा त्यो छ भने तिनीहरूलाई पे गर्नुपर्ने छ भने क्लाइन्टले त्यही भित्रबाट पे गर्नु यदि त्यो मान्छे युज गर्नुहुन्छ भन्यो भने त्यही अनुसारको हामीले कन्टेन्ट प्लान गर्नु पऱ्यो त्यही अनुसारको बजेट मेन्टेन गर्नु पऱ्यो सो हामीले बिल्डिङ अ सोसियल मिडिया स्ट्राटेजीको बारेमा चाहिँ we got something हैन social media strategy is simply known as the proper execution plan of any marketing campaign so moving forward अब हाम्रो के छ त सोशल मिडिया मार्केटिङ मास्टर क्लासको हामी बिल्डिङ अ सोशल मिडिया मार्केटिङ स्ट्राटेजीको सेकेन्ड पार्टमा छ अब हाम्रो सेकेन्ड पार्टमा के छ सेटिङ सोशल गोल्स त्यही हो भनेको गोल सेटिङ भनेको के हो हामीलाई हाम्रो बिजनेसको अब्जेक्टिभ थाहा भइसकेपछि हामीले त्यो मार्केटिङ क्याम्पेनको अल्टिमेट गोल्स थाहा हुन्छ नि त हो त्यो गोल्स थाहा भएपछि त्यो गोल्सलाई एकर्डिङली कसरी रन गर्ने हो त्यो थाहा पाउनको लागि हामीलाई हाम्रो गोल्स भनेको चाहिँ अल्टिमेट गोल चाहिँ हाम्रो स्मार्ट गोल्स हुनुपर्छ स्मार्ट गोल्स भनेको के हो स्मार्टको फुल फर्म भनेको स्मार्ट गोल भनेको चाहिँ स्पेसिफिक मेजरेबल अचिभेबल रियलिस्टिक अथवा रेलिभेन्ट एन्ड टाइमली हो स्मार्ट गोल सेटिङ भनेको चाहिँ स्मार्ट गोल सेटिङ यो भनेको चाहिँ स्पेसिफिक भनेको चाहिँ के हो त स्पेसिफिक भनेको हाम्रो गोल चाहिँ वेल डिफाइन्ड र क्लियर हुनुपर्छ त्यो गोल हु इज इन्भल्भ इन दिस गोल वाट डु आई वान्ट टु अकम्प्लिस वेयर इज दिस गोल टु बी अचिभड एन्ड वेन डु आई वान्ट टु अचिभ दिस गोल एन्ड वाइ डु आई वान्ट टु अचिभ दिस गोल हाम्रो गोल स्पेसिफिक हुनुपर्छ हाम्रो मार्केटिङ क्याम्पेनमा को इन्भल्भ हुन्छ हामीलाई यो एकम्प्लिस गर्न कति टाइम लाग्छ हामीले यो एकम्प्लिस गर्न के गर्नुपर्छ हामीले यो एकम्प्लिस गर्न कहाँ जानुपर्छ भन्ने कुरा सबै कुरा पहिले नै एकदम प्रिडिफाइन्ड हुनुपर्छ र एचिभ गर्न सक्नेवाला गोल हुनुपर्छ यसमा एउटा एक्जाम्पल लिउँ है त इफ आई वान्ट टु गेट इन सेप म सेपमा बस्नु छ भने अब अहिले हाम्रो लकडाउन पिरियड चलिरहेछ मोर देन घरमा त हामी 21 दिनभन्दा धेरै बसिसक्यौँ लाइक मोर देन 1 month त्यसमा चाहिँ आई वान्ट टु बी इन सेप अ मोर स्पेसिफिक गोल वुड बी आई वान्ट टु अब्टेन अ जिम मेम्बरसिप एट माई लोकल कम्युनिटी अथवा लोकल कम्युनिटी सेन्टर एन्ड वर्कआउट 4 days a week टु बी हेल्दियर यसमा त हाम्रो सबै क्वेसनको एन्सर भयो नि त आई वान्ट टु गेट इन सेप हु वान्ट टु गेट इन सेप आई वान्ट टु गेट इन सेप अनि वाट डु आई वान्ट टु अकम्प्लिस अ मोर स्पेसिफिक गोल वुड बी आई वान्ट टु अब्टेन अ जिम मेम्बरसिप मैले के एकम्प्लिस गर्नु छ जिम मेम्बरसिप लिनु छ वेयर इन माई लोकल कम्युनिटी एन्ड आई हेभ टु वर्क 4 days a week अनि हाम्रो वाइ टु बी हेल्दियर यसले हाम्रो सबै कुरा एक्सप्लेन गर्यो नि त त्यही भएर हाम्रो गोल्स चाहिँ एकदम वेल डिफाइन्ड एन्ड क्लियर हुनुपर्छ स्पेसिफिक भयो अब हामीले मेजरेबलमा जाउँ मेजरेबल भनेको अ स्मार्ट गोल मस्ट ह्याभ क्राइटेरिया फर मेजरिङ प्रोग्रेस यो भनेको चाहिँ हाम्रो गोल्स त अब हामीले जे पाइ त्यही तरिकाको म 1 हप्तामा 6 pack एप बनाउँछु भनेर यो त हाम्रो स्पेसिफिकमा परेन अघि भने जस्तै त्यो त हुँदैन तर 1 हप्ता मैले अब सर्टेन टाइम फ्रेम दिएछु नि त मैले सर्टेन टाइममा म सर्टेन टाइम जिम जान्छु भनेर हो त स्मार्ट गोल मस्ट ह्याभ क्राइटेरिया फर मेजरिङ प्रोसेस त्यसको लागि वी मस्ट बी एबल टु एन्सर हाउ मेनी अर हाउ मच हाउ डु आई नो इफ आई हेभ रिच्ड माई गोल्स अर वाट इज माई इन्डिकेटर अफ प्रोग्रेस यो कुरा थाहा हुनुपर्छ हामीलाई मैले मेरो गोलमा म पुग्दैछु भन्ने कुरा मेजर गर्नलाई के कुरा थाहा हुनु के कुरामा चेन्जेस देख्नुपर्छ ममा त्यो कुरा थाहा हुनुपर्छ एन्ड वाइ एन्ड वाट इज माई इन्डिकेटर अफ प्रोग्रेस म त्यसमा गइरहेको छु भन्ने कुरा रिजल्ट केले देखाइरहेछ त भन्ने कुरा पनि थाहा हुनुपर्छ अब यो कसरी थाहा हुनसक्छ अघि जिमको इक्जाम्पल हो आई वान्ट टु अब्टेन अ जिम मेम्बरसिप एट माई लोकल कम्युनिटी सेन्टर एन्ड वर्कआउट 4 days a week to be healthier. Every week I will aim to lose 1 kg of body fat. यसमा हामीले हाम्रो गोल मेजर गर्ने
टर्म पनि दिएँ म्यामले मलाई यसमा मैले अब हरेक हप्ता मैले 1 केजी दुब्लाउनु पर्यो मेरो बडी फ्याट घटाउनु पर्यो भन्ने कुराको एन्सर पाएँ म्यामले अब हामी जाउँ त्यस पछाडि त्यसले गर्दाखेरि हाम्रो गोल मेजरेबल पनि भयो हामीलाई मेजर गर्ने टर्म्स पनि थाहा भयो हाम्रो गोल मेजर गर्ने अब हाम्रो अचिभेबलमा जाउँ अचिभेबल भनेको अ स्मार्ट गोल मस्ट बी अचिभेबल एन्ड अटेनेबल अचिभेबल भनेको मैले 1 हप्तामा 1 केजी घटाउने त गोल त अचिभ गर्न सक्छु नि त हो कि हैन त्यो द्याट क्यान बी एटेन नि त त्यो कुनै हाइपोथेटिकल कुरा त होइन नि त सो वी हेभ टु एन्सर अफ डु आई हेभ द रिसोर्सेस एन्ड क्यापेबिलिटिज टु अचिभ द गोल इफ नट वाट आई एम मिसिङ एन्ड हेभ अदर्स डन इट सक्सेसफुल्ली बिफोर यो भनेको चाहिँ के भने मैले मेरो त्यो 1 हप्तामा 1 केजी वेट घटाउने गोल अचिभ गर्न सक्छु कि सक्दिनँ मेरो क्यापेसिटी छ कि छैन हो त्यो क्यापेसिटी मैले पुरा गर्नलाई म हप्तामा 4 दिन मात्र जिम गएर हुन पनि त सक्छ नि मैले त्यो थप्न पनि त सक्नु पर्यो यदि 5 दिन 6 दिन जाने सक्नु पर्यो अथवा 2-3 घण्टा एक्स्ट्रा वर्कआउट गर्नु पर्यो त्यो कुरा थाहा हुनुपर्छ वाट आई एम मिसिङ मैले के मिस गरिरहेको छु त्यहाँ त्यो कुरा पत्ता लगाउन जरुरी छ र हेभ अदर डन इट सक्सेसफुल्ली बिफोर यदि इक्जाम्पल छ कोही मार्केटमा भने हामीले त्यो कुरा पनि थाहा पाउनुपर्छ कोही मार्केटमा मैले भन्दा पहिला यस्तै गर्ने मान्छे कोही छ कि छैन एक्जाम्पल लिन सकिन्छ त्यसो भए पनि वी क्यान लर्न मोर फ्रम देम वी हेभ टु बी क्लियर विथ द पोसिबिलिटिज द्याट क्यान आई अचिभ माई गोल अफ लुजिङ 1 केजी अफ बडी फ्याट आर देयर एनी अदर पिपल डुइङ इट हामीसँग यसको एन्सर हुनु पर्यो यो कुरा थाहा हुनु पर्यो यो मेजर यो हामीले अचिभ गर्न सक्ने कुरा फ्याक्टर्स डेभलप गर्नु पर्यो स्मार्ट गोल सेटिङमा अर्को कुरा भनेको रियलिस्टिक अर रेलिभेन्ट रियलिस्टिक भनेको के हो द गोल मस्ट बी रियलिस्टिक इट मस्ट बी अचिभड अन द गिभन टाइम इफ अल द रिक्वायरमेन्ट्स आर फुलफिल्ड हो हियर कम्स द थिङ हामीले अचिभेबलमा हामीलाई के कुरा त्यो स्मार्ट गोल रिच गर्नलाई के कुरा अभाइलेबल भयो भने हामीले त्यो कुरा अचिभ गर्न सक्छौँ भन्ने कुरा थाहा पायौँ नि त त्यसले गर्दाखेरि के भयो भने अब हामीले सबै रिक्वायरमेन्ट्स पुरा गरिसकेपछि पनि हामीले यो गोल्स पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा थाहा हुनु पर्यो if the goal realistic and within reach हामीलाई यो कुराको एन्सर थाहा हुनु पर्यो इज द गोल रियलिस्टिक एन्ड विदिन आवर रिच हामीले त्यो अचिभेबलमा सबै रिक्वायरमेन्ट्स पुरा गरिसकेपछि पनि यदि मैले त्यति टाइम दिन सक्छु त एम आई क्यापेबल अफ द्याट भन्ने कुरा थाहा हुनु पर्यो इज द गोल रियलिस्टिक अर मैले दिएको टाइम फ्रेममा क्यान वी डु द्याट भन्ने कुरा थाहा हुनु पर्यो अनि अर्को भनेको इज द गोल रिचेबल गिभन द टाइम एन्ड रिसोर्सेस टाइम एन्ड रिसोर्सेस पनि त्यो हामीले अगाडि प्लान गरेको जस्तै त्यति गर्दा पनि म आफ्नो गोलमा पुग्न सक्छु कि सक्दिनँ अनि अर्को भनेको आर वी एबल टु कमिट टु अचिभिङ द गोल म कमिट गर्न सक्छु नि आफूलाई मेरो गोल अचिभ गर्नलाई त्यो कुरा पनि हामीसँग त्यसको एन्सर हुनुपर्छ योर गोल मस्ट बी रियलिस्टिक हाइपोथेटिकल हुनु हुँदैन म 2 दिनमा चन्द्रमामा पुग्नलाई स्पेस एक्सको भन्दा खतरा रकेट बनाएर म 2 दिनमा चन्द्रमामा भोलि नै पुगेर आइहाल्छु भनेर अहिले रकेट बनाउन थालेर त हुँदैन त्यो अलि धेरै नै अनरियलिस्टिक भयो तर एक्जाम्पलमा त्यस्तै हो मैले जिम गएर 1 हप्तामा 5 केजी दुब्लाउँछु भने त नहुन पनि त सक्छ नि त मैले आफ्नो टाइम अगाडि दिएको जस्तो टाइम अनुसार अथवा मेटेरियलहरू त्यो रिक्वायरमेन्ट सबै काम गरे अनुसार हो त्यही भएर रियलिस्टिक र रेलिभेन्ट हुनु पर्यो अर्को भनेको टाइमली हुनु पर्यो वी मस्ट बी टाइम बाउन्ड इन द्याट इट मस्ट ह्याभ स्टार्ट एन्ड फिनिस डेट हाम्रो हरेक मार्केटिङ क्याम्पेनमा गोल मेजर गर्नलाई हाम्रो स्टार्टिङ पोइन्ट र हाम्रो एन्डिङ पोइन्ट हामीलाई थाहा हुनुपर्छ वी हेभ टु हेभ एन्सर अफ डज माई गोल हेभ अ डेडलाइन मैले त्यो हप्तामा 1 हप्तामा हो नि त मैले 1 केजी दुब्लाउँछु भनेको फ्रम डे 1 टु डे 7 वी हेभ अ डेडलाइन बाई वेन डु वी वान्ट टु अचिभ आवर गोल हाम्रो गोल कहिलेसम्म अचिभ गर्छ 1 हप्तामा 1 केजी दुब्लाउने वेट अब मैले धेरै दुब्लाउनलाई आई हेभ टु वर्क आउट फर 6 मन्थ मोर देन 6 मन्थ बडी सेपमा लिएर आउनलाई मोर देन 6 मन्थ 6 प्याक बनाउनु छ भने लाग्ला 1 वर्ष सबै कुरा अचिभ गरिसक्यो अकर्डिङ टु योर टाइम तिम्रो गोल्स अनुसार तिमीले आफ्नो त्यसलाई स्पेसिफिक मेजरेबल अचिभेबल रियलिस्टिक अथवा रेलिभेन्ट र टाइमले डिफाइन गर्न सक्नुपर्छ त्यो भयो भने बल्ल तिम्रो स्मार्ट गोल्स अचिभ हुन्छ त्यसले सोसियल मिडियामा पनि त्यस्तै हामीलाई हाम्रो गोल सेटिङको बारेमा सबै कुरा थाहा हुनुपर्छ पहिले नै त्यसले गर्दाखेरि हामीलाई धेरै नै राम्रो हुन्छ सो वाट इज स्किल ट्रान्सफर्मेसन मैले यो दुईटालाई चाहिँ अलि मोटो बनाएको छु यो दुईटालाई चाहिँ अलि पातलो लाइनले डिनोट गरेको छु नि किनभने दिज आर द इम्पोर्टेन्ट थिङ होइन अनि दे आर अल्सो इक्वली इम्पोर्टेन्ट थिङ तर यिनीहरू एक्जिस्ट नगरिकन यो एक्जिस्ट गर्दैन यिनीहरूले चाहिँ यसलाई हेल्प मात्रै गर्ने हो
टु स्ट्रेन्थन अनि काम गर्न। अनि स्किल ट्रान्सफर्मेसन भनेको इट इज एसोसिएटेड विथ टिम बिल्डिङ है। स्किल ट्रान्सफर्मेसनमा ल मैले एउटा गाइड एउटा यो चार्ट लिएको छु। यो चार्टमा के छ त हाम्रो कम्युनिकेसनमा टिम बिल्डिङमा के हुनुपर्छ त सबैभन्दा इम्पोर्टेन्ट थिङ हाम्रो कम्युनिकेसनमा भनेको हाम्रो टिममा भनेको कम्युनिकेसन हाम्रो एकदम स्ट्रङ हुनुपर्छ। जतिसुकै टिम बिल्डिङ टिमहरुमा एउटालाई अर्को मान्छे मन पर्दैन भने पनि यदि इफ वी आर डुइङ अ प्रोजेक्ट टुगेदर देन वी मस्ट बी वान। त्यही भएर यो चार्ट एकदम राम्रोसित सम्झिराख्नु अथवा यु क्यान टेक स्क्रिनसट होइन। आफ्नो मार्केटिङ क्याम्पेन रन गर्दाखेरि यस्तो यो दिमागमा कतै राखेर ठ्याक्क क्याम्पेन बनाउने बेलामा टिम डेभलप गर्ने बेलामा सबै गर्ने बेलामा यो सम्झिनु। यसमा के छ त भने कम्युनिकेटिङ छ, कम्युनिकेसन इम्पोर्टेन्ट छ, नेटवर्किङ कसरी गर्ने, कोअर्डिनेटिङ, टिम मिटिङ अनि सेयरिङ एक अर्काको एक्सपर्टिज, फाइन्डिङ पिपल एन्ड एक्सपर्टिज। यदि हाम्रो टिममा कोही हाम्रैसँग त्यो स्किल्ड म्यान पावर छ भने वी हेभ टु समटाइम्स हायर सम वान फ्रम आउटसाइड फर सम पिरियड अफ टाइम अथवा पर्मानेन्टली होइन। बिकमिङ अवेर आफ्नो वरिपरि के भइरहेछ, आफ्नो क्लाइन्टको पर्फर्मेन्स कस्तो भइरहेछ एनालिस्टले पनि सबै आफ्नो ग्रुपभित्र सेयर गरिराख्नुपर्छ। त्यही अनुसार सबले कोअर्डिनेट गरेर त्यो फाइनल रिजल्टतिर पुग्नुपर्छ। मिटिङ पनि जरुरी छ पर्फर्मेन्सहरू थाहा पाउन। अनि इन्फर्मेसन पनि एडुकेट हुनु पऱ्यो। कुनै मार्केटिङ क्याम्पेन रन गरिरहेछ कहिलेकाहीँ यदि त्यहाँ इन्फर्मेसन थरोली राम्रोसित ट्रान्सफर भइरहेको छैन एउटा एक अर्काको थ्रुबाट अथवा क्लाइन्टले राम्रोसित इन्फर्मेसन दिइरहेको छैन भने यो एकदम इम्पोर्टेन्ट। किनभने कुनै पनि इन्फर्मेसन बिना हामी केही पनि कामै गर्नै सक्दैनौँ, रिजल्ट अचिभै गर्न सक्दैनौँ। को क्रिएसन भनेको सबैजना कम्बाइन हुने, टिम अप हुने एन्ड क्रिएटिङ समथिङ असम। यो एडिङ भ्यालुमा के भन्न खोजेको भने तिम्रो यदि यो अरू सम एक्स्ट्रा चिजहरू छ जुन चाहिँ यो भित्र एक्सप्लेन गर्न मिलेन तर थाहा पाउन जरुरी छ हो। त्यसले चाहिँ जुन मार्केटिङ क्याम्पेनमा एकदम ठुलो इम्प्याक्ट पार्छ। सबैभन्दा पहिलो कुरो भनेको एड भ्यालुमा वी हेभ टु नो आवर अडियन्स एन्ड आवर बायर्स पर्सोना। यो भनेको चाहिँ हामीले हाम्रो टार्गेटेड अडियन्स को हो पत्ता लगाउन जरुरी छ भन्न खोजेको। अनि कस्तो टाइपको हाम्रो त्यो प्रोडक्ट अथवा कुनै प्रोडक्टको मार्केटिङ गरेर चाहिँ बायर्स पर्सोना भनेको हाम्रो अल्टिमेट कन्भर्जन हुने क्लाइन्ट भन्न खोजेको। अनि अर्को भनेको ट्राई आउट डिफ्रेन्ट फर्म्स अफ कन्टेन्ट। यदि कुनै प्रुभन मार्केटिङ स्ट्राटेजी छ एन्ड यु आर अलरेडी इम्प्लिमेन्टिङ द्याट, त्यो इम्प्लिमेन्ट गरिरहेछ तिमीले, त्यसबाट राम्रै रिजल्ट पनि आइरहेछ भने त्यसबाट रिजल्ट त आइरहेछ तर त्यसलाई एफेक्ट नगर्ने गरी डिफ्रेन्ट फर्म्स अफ कन्टेन्ट जुन तिमीले पनि तिमीलाई पनि त्यो मार्केटिङ क्याम्पेनले काम गर्ला नगर्ला नयाँ काम थाहा हुँदैन त। नयाँ प्रोजेक्टहरू नयाँ एक्सपेरिमेन्ट्सहरू गर्नु छ भने त्यति बेलै एक्सपेरिमेन्ट गर्दा इट्स नेसेसरी। किनभने तिमीले त्यतिबाट डिफ्रेन्ट फर्म्स अफ कन्टेन्टहरू पनि एक्सपेरिमेन्ट गर्न पायो, एक्सर्साइज गर्न पायो। त्यसले हामीलाई फर्दर मार्केटिङ क्याम्पेनमा हेल्प गर्छ। त्यसले काम गर्ला नगर्ला, कस्तो हुनसक्छ पर्फर्मेन्स, के हुनसक्छ, फिडब्याक आउटपुट होइन, त्यस्तो कुराहरू यसले दिन सक्छ। त्यही भएर हामी नयाँ फर्म्स अफ कन्टेन्ट ट्राई गर्न कहिले पनि नडरौँ। अनि अर्को भनेको डोन्ट जम्प अन एभ्री ट्रेन्ड्स एन्ड फेड। यो भनेको चाहिँ मार्केटमा जे चलिरहेछ म त्यही गर्छु भनेर चाहिँ डोन्ट जम्प इन्टु इट। किनभने कुनै एउटा ब्रान्डलाई त्यसले काम गर्न सक्ला, सधैँ सबै ब्रान्डलाई एउटै टाइपको एडले काम गर्छ, एउटै टाइपको मार्केटिङ क्याम्पेन एउटै टाइपको स्ट्राटेजीले काम गर्छ भन्ने हुँदैन। देयर इज नो ब्लु प्रिन्ट अथवा प्रुभन थिङ यो। त्यही भएर डोन्ट जम्प अन एभ्री ट्रेन्ड्स एन्ड फ्याड। अनि अर्को भनेको बी इन्सपिरेसनल। डोन्ट जस्ट सेल योर प्रोडक्ट, क्या सेल द ब्रान्ड अथवा बिल्ड द ब्रान्ड बनाउने हो। त्यही भएर ब्रान्ड बनाउँदाखेरि हामीले मेरो यो सामान राम्रो छ, तपाईँले यहाँ यस्तो फाइदा हुन्छ उस्तो फाइदा हुन्छ दुनियाँ हुन्छ भनेर सधैँ सेल्स कन्टेन्ट मात्रै फाल्ने होइन नि त। यदि मैले जिमको मार्केटिङ गरिरहेको छु भने त म त इन्सपायरिङ कुराहरू सेयर गर्ने। मेरो जिममा मेम्बरसिप लिएर यो मान्छेले 6 महिनामा यस्तो दामी बडी वेट गेन गर्यो अथवा खतरा के अरे उसले चाहेको जस्तै गरेर ऊ आफ्नो सेपमा आउन सक्यो, आफ्नो ज्यान बनाउन सक्यो भन्ने टाइपको कुराहरू सेयर गर्न मिल्यो नि त। त्यस्तै इन्सपिरेसनल कुराहरू हुनसक्छ। अब कुनै एउटा इकमर्स कम्पनी छ भने हाउ इट इज इम्प्याक्टिङ अन सर्टेन सिचुएसन, सर्टेन कन्डिसन, त्यहाँभित्रको टिम कस्तो छ, आफ्नो टिमलाई नै अगाडि प्रस्तुत गरिदिने, तिनीहरूको स्टोरी सेयर गरिदिने, कम्पनीको टिम बिल्डिङ स्टोरी सेयर गर्ने अथवा कम्पनी बिल्डिङ स्टोरी सेयर गर्ने, बिहाइन्ड द स्टोरिजहरू सेयर गर्ने। यु हेभ टु बी इन्सपिरेसनल। अनि अर्को भनेको डोन्ट सो ओन्ली योर प्रोडक्ट अर सर्भिसेस। मैले यो बिङ इन्सपिरेसनलमा भने जस्तै प्रोडक्ट मात्र बेच्ने होइन क्या। यु हेभ टु बी मोर देन द्याट। किनभने सबै मान्छेलाई एउटै कुरा भनिरहँदा मजा पनि आउँदैन नि त जहिले पनि। त्यही भएर त्योभन्दा डिफ्रेन्ट हुनु सक्नुपर्छ मार्केटमा। यु हेभ टु बी डिफ्रेन्ट। अनि यु हेभ टु भ्यालु योर कस्टमर्स सम अदर कुराले पनि।
अनि अर्को भनेको लेट योर लोयल कस्टमर स्पिक। यो भनेको चाहिँ के हो भने अब हामीले टेस्टिमोनियल्सहरू यस्तो यस्तो कुराहरू लिएर हुन्छौँ नि, हो त्यही नै हो लेट आवर लोयल कस्टमर स्पिक भने। यो हाम्रो आफ्नै लोयल कस्टमर नै हाम्रो के अरे हाम्रो ब्रान्डको इन्फ्लुएन्सर ब्रान्डको एडभोकेट हुन्छ भनेर हामीले अगाडिको भिडियोजहरूमा एक्सप्लेन गरेको थियौँ नि, हो त्यही नै हो कुरा हो। हाम्रो लोयल कस्टमरहरूलाई अगाडि लिएर उनीहरूलाई आफ्नो उनीहरूको अब एक्सपिरियन्सहरू सेयर गर्नलाई त्यसले धेरै नै इम्प्याक्ट पार्छ बिजनेसेसहरूमा। इफ वी क्यान डु भिडियो टेस्टिमोनियल निकाल्यो भने एकदम बवाल हुन्छ। एन्ड अर्को भनेको अन्डरस्ट्यान्डिङ इच प्लेटफर्म्स अल्गोरिदम हो। यो भनेको चाहिँ के भने फेसबुकले कस्तो टाइपको मार्केटिङ, कस्तो टाइपको क्याम्पेन अथवा कस्तो टाइपको कन्टेन्टलाई कसरी पुस गर्छ, इन्स्टाग्रामले कसरी पुस गर्छ, लिङ्कडिनमा कस्तो टाइपको कन्टेन्ट बढी चल्छ भन्ने कुराहरू हामीले पत्ता लगाउन जरुरी छ। त्यही भने हो अन्डरस्ट्यान्ड इच प्लेटफर्म्स अल्गोरिदम भनेको चाहिँ। लिङ्कडिनमा लगेर हामीले इन्टरटेनमेन्टवाला कन्टेन्ट हालेर त अलि चल्दैन। वी हेभ टु फाइन्ड आउट विच प्लेटफर्म इज बेस्ट फर विच टाइप अफ कन्टेन्ट। अनि अर्को भनेको वी हेभ टु बी अवेर अफ द इन्डस्ट्री न्युज। अब मार्केटमा के भइरहेछ, कस्तो बिजनेसेसहरू के भइरहेछ, अथवा हाम्रो बिजनेसहरूले के गरिरहेछ, हाम्रो कम्पिटिटरहरूले के गरिरहेछ भन्ने कुराहरू, यो त्यो इन्डस्ट्रीमा नयाँ इनोभेसन्सहरू के भइरहेको छ, ओल्ड वाइड ट्रेन्ड्सहरू के छ भन्ने कुरा सबै इन्डस्ट्री न्युजहरू पनि थाहा पाइराख्नुपर्छ। र इन्डस्ट्री न्युजहरू आफ्नो कस्टमर्सहरूलाई सेयर गर्न जरुरी पनि छ। तिमीले मात्रै थाहा पाएर भने त तिम्रो कस्टमरले पनि थाहा पाउनु पऱ्यो नि त, वाट यु आर वर्किङ अन टु, वाट यु आर ब्रिङिङ भ्याल्यु, वाट यु आर डुइङ खतरा भनेर। अनि अर्को भनेको हाइलाइट्स योर एफिक्युज। एफिक्युज भनेको फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स हो। यो चाहिँ मैले धेरैवटा ब्रान्ड पेजेसहरूमा, धेरैवटा खतरा कम्पनीको पेजेसहरूमा जोसँग काम गर्दा चाहिँ मान्छेलाई धेरै क्वेरिजहरू, धेरै क्वेसन्सहरू हुन्छ नि, तिनीहरूको पेजेसहरूमा यो एकदमै हुँदैन क्या। इफ यु आर रनिङ एन ई कमर्स कम्पनी होइन, ई कमर्स कम्पनीमा अब मैले सामान कसरी फिर्ता गर्ने भन्ने कुराको यो क्वेसनको एन्सरै छैन भने तिम्रो अडियन्सले अथवा तिम्रो कस्टमरले के सोध्छ त? यदि राम्रो इम्प्रेसन पर्दैन नि त आफ्नो कस्टमर्सहरूको सामु अगाडि। त्यही भएर यो कुरा एकदम जरुरी छ कस्तो टाइपको बिजनेस हो। अब लेट अस सपोज ब्रान्डको नाम त लिन मिल्दैन मैले डाइरेक्टली, नत्र भने इन्टरनेट कम्पनी छ अहिले, वी अल आर फेसिङ इन्टरनेट स्लो डाउन भइरहेछ, के भइरहेछ, के प्रब्लम आइरहेछ दिने। सो अब त्यो कुरालाई अब केही कुरा हामीले मिस आउट गरिरहेको पनि त हुनसक्छ नि, नट जस्ट सर्भरको फल्ट पनि आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरको मात्र फल्ट नहुन पनि त सक्छ नि कुनै पनि केसमा। हो त्यस्तो केसमा चाहिँ फ्रिक्वेन्टली आस्क क्वेसन्सहरू उनीहरूको सोसियल मिडिया थ्रुबाट हामीलाई अवेर गरायो भने अथवा साइटमा मेन्सन गरिदियो भने हामीले पनि आफै कुरा सिक्न सक्छौँ नि त, यसमा त मेरो पनि मिस्टेक रहेछ है, यिनीहरूको मात्र मिस्टेक होइन रहेछ भन्ने कुराहरू पनि थाहा हुन्छ नि त। हो द्याट इज द एक्स्ट्रा थिङ द्याट विल एड भ्यालु टु आवर बिल्डिङ सोसियल मिडिया मार्केटिङ स्ट्राटेजी। सो हामीले सोसियल मिडिया मार्केटिङ स्ट्राटेजीको बारेमा चाहिँ कसरी स्ट्राटेजी क्रिएट गर्न सकिन्छ, यसमा इन्क्लुडेड हुने फ्याक्टर्सहरू के हो भन्ने कुरा सबै एक्सप्लेन गऱ्यौँ। नाउ आई विल सी यु अन डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोसियल मिडिया कन्टेन्ट्स इन हियर we'll be discussing about right platform, call to action, correct message, approval with clients, and use of third-party influencers or companies. We'll see you soon. Stay tuned. Bye-bye. हाम्रो अहिलेसम्म चाहिँ हामीले अब्जेक्टिभ अफ मार्केटिङको बारेमा डिस्कसन गऱ्यौँ, बिल्डिङ सोसियल मिडिया स्ट्राटेजीको बारेमा डिस्कसन गरौँ। आज भनेको डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोसियल मिडिया कन्टेन्ट्स, यसमा जाउँ है त। सो यसमा के हुन्छ त हाम्रो एउटा राइट प्लेटफर्म, अर्को कल टु एक्सन, अर्को भनेको करेक्ट म्यासेज, अप्रुभल विथ क्लाइन्ट्स, युजिङ थर्ड पार्टी, यिनीहरू भनेको अलि मेन कुरा होइन। यो राइट प्लेटफर्म र सिटिए भनेको एकदम मेन कुरा। सिटिए भनेको कल टु एक्सन, यसको बारेमा विल डिस्कस। सो डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोसियल मिडिया कन्टेन्ट, यो भनेको के हो त? अब हामीले अब्जेक्टिभ त बनायो होइन, मार्केटिङ प्लान पनि बनायो, अब के गर्नु पऱ्यो? कन्टेन्ट डेभलप गर्नु पऱ्यो, कन्टेन्ट क्रिएट गर्नु पऱ्यो र सोसियल मिडियामा थ्रो गर्नु पऱ्यो, डिस्ट्रिब्युट गर्नु पऱ्यो नि त। हो त्यसको लागि सबभन्दा मेन कुरा हामीले त प्लेटफर्म राइट चुज गर्नु पऱ्यो नि त। फर्स्टमा त प्लेटफर्म चुज गर्नु पऱ्यो। एन्ड आई गेट लट्स अफ डिएम्स इन माई इन्स्टाग्राम होइन। इफ यु गाइज हेभ नट फलोड मी, फलो मी इन इन्स्टाग्राम BIDHANX। किन म एक्टिभ भएको छैन सोसियल मिडियामा भनेर सोधिरहेछ। मेरो अहिले मेन काम भनेको आफ्नो पेज ग्रो गर्नुपर्छ, त्यो छुट्टै कुरा हो। तर
अरू पेजेसहरू इन इन्स्टाग्राम जुनमा मैले काम गरिरहेको छु ग्रो गर्नलाई पर्सनल भन्दा पनि मेरो आफ्नै पेजेसहरू पनि छ होइन हो। अनि त्यति बेलामा अब म त आइएम इन्टु द बिजनेस नि त, अब बिजनेस गरिरहेको छु मैले भनेपछि त मैले मेरो लागि कुन राइट प्लेटफर्म हो त्यसमा बढी एक्टिभ हुनु पऱ्यो नि त। मैले मेरो राइट प्लेटफर्म कुन हो होइन। अब म इन्स्टाग्राम यदि अहिलेको कन्टेक्समा इन्स्टाग्राम मेरो राइट प्लेटफर्म होइन मेरो लागि, किनभने मेरो काम त के हो, मेरो काम त B2B हो नि त। अगाडि हामीले कुरा गरे जस्तै स्ट्राटेजी कुन लेभलमा बनाउने B2B हो, किन बिजनेस टु बिजनेस। एउटा मेरो मार्केटिङ बिजनेसले अर्को बिजनेसलाई कसरी काम गर्छ भनेर अथवा कसरी काम गर्ने भनेर मार्केटिङ स्ट्राटेजीमा हेल्प गर्ने हो, बिजनेस टु बिजनेस। अनि मोर ओभर आई एम फोकस्ड इन्टु बिल्डिङ नेटवर्क्स अब बिजनेस पिपल्सहरूसँग नेसनल एन्ड इन्टरनेसनल। आई बिन टकिङ विथ अ लट अफ पिपुल होइन, नेसनल इन्टरनेसनल लेभलमा रेकगनाइज भएकै मान्छेहरूसँग हो। सो अब मैले नेटवर्क बिल्ड गरिरहेको छु नि त उनीहरूसँग। अब मैले मेरो बिजनेस टु बिजनेसको क्लाइन्ट्सहरू त अरूको बिजनेस ओनर्स हो, त्यही भएर त अब धेरैजना बिजनेस ओनर्सहरू कहाँ हुनुहुन्छ, मैले त त्यो प्लेटफर्म चुज गर्नु पऱ्यो नि त। सो इफ यु गाइज ह्याभ लिङ्कडिन अकाउन्ट कनेक्ट मी विथ इन लिङ्कडिन एज वेल होइन। म लिङ्कडिनमा बढी एक्टिभ छु आजकल। सो यो चाहिँ मैले राइट प्लेटफर्मको बारेमा ठ्याक्क डिस्कस गर्दाखेरि मैले कुरा एड गरिहालेँ होइन, वाइ आई एम नट एक्ट इन इन्स्टाग्राम दिस डेज भनेर। अब जाऊँ हामी राइट प्लेटफर्मभित्र। राइट प्लेटफर्म भनेको त के हो त, अब देयर आर भेरियस सोसियल मिडिया प्लेटफर्म्स नि त, फेसबुक, युट्युब, ट्विटर, लिङ्कडिन, इन्स्टाग्राम, पिन्ट्रेस्ट, मिडियम एन्ड प्लस प्लस प्लस। तिमीलाई एउटा कुरा थाहा छ यो GIPS वा GIFहरू बनाउनलाई द्याट इज द बेस्ट प्लेटफर्म है। त्यो कसैले युटिलाइज गरेछ भने ल ओके यहाँ मोरमा ल ओके लेट्स एड हामी त्यो पनि एड गरिदिउँ, एक्सप्लोर दिस। यसको बारेमा म अहिले लास्टमा भन्छु। फेसबुकमा जाउँ हामी, चुजिङ द राइट प्लेटफर्म। सो फेसबुकमा के सेयर गर्न मिल्छ, हामीले फोटोज, भिडियोज, टेक्स्ट सबै कुरा सेयर गर्न मिल्छ। सो हामीले टार्गेटेड ग्रुप डिफाइन गर्न मिल्यो। फेसबुकमा हाम्रो टार्गेटेड ग्रुप को हो त, फेसबुकमा लगभग सबैजना नै हुन्छ, बिजनेस टु बिजनेस र बिजनेस टु कस्टमर हुन्छ। तर बेसिकली बिजनेस टु कस्टमर हुने भएको भएर मैले बिजनेस टु कस्टमर लेखेको। हाम्रो एज ग्रुप भनेको फेसबुकमा एक्टिभ एज ग्रुप भनेको को, एउटा माइनर एज ग्रुप हुन्छ, अर्को भनेको मेजरवाला एज ग्रुप हुन्छ, जुन बिचको मान्छे छ नि हामी लाइक 20 to 30 एज ग्रुपको मान्छेहरू। वी आर नट द्याट मच एक्टिभ इन फेसबुक। हामी हुन्छ सबैको एकाउन्ट बनाउँछ, यसो कहिलेकाहीँ हेर्छौँ, तर हामी एक्टिभ चाहिँ त्यसमा हुँदैनौँ। अनि अर्को भनेको त्यही बिजनेस टु बिजनेस कस्टमर हो। फेसबुकमा चाहिँ पेड प्रमोसनका लागि एकदम बेस्ट प्लेटफर्म हो क्या। अझै पनि फेसबुकको अहिले रिच छैन, राम्रो छैन भनेर सो मेनी पिपल आर टकिङ अबाउट द्याट, त्यस्तो कुरा गरेर हुन्छ हो। फेसबुकमा अर्ग्यानिक रिच त घटेको छ, 3 to 4% मात्रै अर्ग्यानिक रिच हुन्छ होइन। पेड प्रमोसनको लागि चाहिँ फेसबुक इज स्टिल एन अन्डररेटेड प्लेटफर्म। यति धेरै अपर्च्युनिटी छ फेसबुक पेड प्रमोसनमा। सो पेड प्रमोसनको लागि चाहिँ हामीले फेसबुकलाई अन्डरस्टिमेट गर्न हुँदैन। र अर्ग्यानिकमा चाहिँ फेसबुक छैन अहिले। फेसबुकमा हामीले अवेरनेसवाला कन्टेन्ट सेयर गर्न मिल्छ, सेल्सवाला कन्टेन्ट सेयर गर्न मिल्छ, इन्गेजमेन्टवाला कन्टेन्ट सेयर गर्न मिल्छ, लिड्स जेनेरेसनवाला मेजरली फेसबुकमा हुँदैन, तर गर्न चाहिँ मिल्छ है। त्यही भएर अवेरनेस, सेल्स र इन्गेजमेन्ट चाहिँ फेसबुक एकदम प्रायोरिटाइज थिङ हो फेसबुकमा। सो अब यो भयो हाम्रो फेसबुकमा फेसबुक किन चुज गर्ने त, फेसबुक कस्तो बिजनेसेसहरूलाई चुज गर्ने भन्ने कुरा जेनरल कुरा गरेँ मैले। अब डेफ्थमा जानलाई चाहिँ तपाईँको आफ्नै प्रोडक्टलाई लिएर आफै एनालाइसिस गर्नु, कुन प्रोडक्टमा कुन मेरो लागि कुन प्लेटफर्म ठिक होला भनेर। अब युट्युब इज बेसिकली भिडियो प्लेटफर्म होइन, टार्गेटेड ग्रुप, एज डेमोग्राफिक भनेको युट्युब चाहिँ कन्टेन्ट अनुसार छ। युट्युबमा चाहिँ एकदम डिस्ट्रिब्युटेड टाइप्स अफ अडियन्स छ क्या। युट्युबमा पनि बिजनेस टु कस्टमर र बिजनेस टु बिजनेस दुवैजना। युट्युबको चाहिँ अलिकति डिफ्रेन्ट छ यो एड फिचर्सहरू। म मार्केटिङ गाई छ भने मैले मार्केटिङको भिडियोहरू धेरै हेरेर होला, त्यही अनुसारको च्यानल सब्सक्राइब गरेर होला नि त। त्यही भएर त्यहाँ त कस्टमर अलरेडी डिभाइड भइसकेको हुन्छ नि त युट्युबमा हो। त्यसले गर्दाखेरि युट्युबमा सबै लेभलको प्रमोसन गर्न मिल्छ, तर त्यही प्रमोसन कसरी गर्ने भने चुज गर्नुपर्छ। एउटा कुरा भनिदिइहाल्नु म मार्केटिङको भिडियो चाहिँ धेरै हेर्दिनँ क्या। म फुडको भिडियो हेरेर बस्छु धेरै, ट्राभल एन्ड फुड, बिकज आई लभ टु इट एन्ड ट्राभल। हुन त कसलाई मन पर्दैन होइन घुम्न र खान, तर त्यस्तै हो। सो युट्युबमा पनि अवेरनेसवाला मेसेजहरू, सेल्स कन्टेन्ट, इन्गेजमेन्टवाला कन्टेन्टहरू, लिड्स जेनेरेसनवाला सबै युज गर्न मिल्छ। वी हेभ टु बी स्मार्ट होइन, कस्तो टाइपको एड क्रिएट गर्ने हो भनेर। युट्युबमा स्पोन्सरसिप एडहरू पनि हुन्छ, भनेको कुनै युट्युबरहरूलाई आफ्नो प्रोडक्ट स्पोन्सर गर्न। ट्विटरमा चाहिँ धेरै टेक्स्ट, मेजर भनेको टेक्स्ट हो। त्यो टार्गेटेड ग्रुप, त्यसको टार्गेटेड ग्रुप भनेको छुट्टै टाइपको अडियन्स छ क्या ट्विटरको चाहिँ। यदि ट्विटरको बारेमा डेप्थ जान्न मन छ भने जो रोगनको पडकास्टमा गएर, हाम्रो ट्विटरको कोफाउन्डरको पडकास्ट छ त्यहाँ, ज्याक डर्सीको, वाच द्याट पडकास्ट। ट्विटर इज अनबिलिभेबल थिङ क्या। अब त्यो एक्सप्लेन गर्न थाल्यो भने तिनीहरूको 2 घन्टाको पडकास्ट छ होइन, त्योभन्दा धेरै बेर लाग्ला मैले एक्सप्लेन गरेँ भने। सो
बेटर गो एन्ड वाच जो रोगनको पडकास्ट। सो अर्को भनेको एज जेन्डर र डेमोग्राफिक इन्ट्रेस्ट पनि सबै त्यही अनुसारको टार्गेट गर्न मिल्छ। ट्विटरमा चाहिँ इन्ट्रेस्टेड ग्रुप अलिक डिफ्रेन्ट टाइपको पिपुलहरू छ होइन, मेजरली जर्नलिस्टहरू लाइक एडभोकेट्सहरू। प्रोफेसनल चाहिँ प्रोफेसनल प्लेटफर्म हो ट्विटर चाहिँ, बेसिकली इन्टरटेनमेन्ट भन्दा। तर त्यस्तो पनि भन्नु मिल्दैन क्या, ट्विटरमा पनि सब टाइपको अडियन्सहरू छ क्या। अब यो यसमा अलिक इन्टेलेक्चुअल कुराहरू हुन्छ धेरै। सो नाउ लिङ्क्डइन, म त अहिले एकदम बढी लिङ्क्डइनमा एक्टिभ हो क्या। लिङ्क्डइनमा त मेरो डेली पोस्ट गइरहेको हुन्छ, नेटवर्क बिल्ड गरिरहेको छु, आइ एम डुइङ गुड हियर होइन। मेरो प्रोफाइल भिजिट पनि बढिरहेको छ होइन। आफू नै मैले एउटा प्लान बनाएको छु, त्यो अनुसार इम्प्लिमेन्ट गर्दैछु। अनि रोड म्याप टु लिङ्क्डइन सक्सेस भन्ने पनि इबुक पनि लेख्दैछु। अब आफूले प्र्याक्टिकली नगरिकन त्यो कुरा प्रुभ एन्ड टेस्टेड नभइकन त मैले कसरी कन्टेन्ट बनाउनु होइन। त्यही भएर आइ एम डुइङ, आफैले पनि त्यसमा बनाएको प्लान रिसर्चहरू गरिरहेको छु एन्ड आई एम डुइङ गुड। अहिले चाहिँ मेरो प्रोफाइल भिजिट जे भए पनि एकदम ग्रो भइरहेको छ। यो सबै प्लेटफर्मको बारेमा इन्डिभिजुअल भिडियो हामी बनाउला पछि। अहिले चाहिँ लिङ्क्डइनको बारेमा, लिङ्क्डइनमा चाहिँ धेरै बिजनेस टु बिजनेसवाला कस्टमर्सहरू बढी हुन्छ। सबभन्दा स्ट्रङ पार्ट भनेको लिड्स जेनेरेसन हो क्या। टार्गेटेड ग्रुप भनेको त बिजनेस पिपल्सहरू हो। अहिले त्यही भएर मैले अघि इक्जाम्पल दिएँ नि ठ्याक्कै यो स्टार्ट गर्नुभन्दा अगाडि नै, वाइ आई एम युजिङ लिङ्क्डइन नाउ दिस डेज भनेर हो। त्यही भएर टार्गेट ग्रुपको म यति आमा हो बिजनेस ओनर भने मेरो टार्गेट ग्रुप इज द नेक्स्ट बिजनेसको ओनर। अहिले लिङ्क्डइनको कन्डिसन कस्तो छ भने 6-7 वर्ष अगाडि फेसबुक जस्तो थियो नि, लिङ्क्डइन अहिले त्यस्तै कन्डिसनमा छ क्या। अर्ग्यानिक रिच एकदम हाई छ। सो इन्स्टाग्राम त हामीलाई सबलाई केही भन्नै पर्दैन। इन्स्टाग्राम म्याक्सिमम फोटो सेयरिङ प्लेटफर्म हो होइन, मेजरली फोटो सेयरिङको लागि युज हुन्छ। अहिले भिडियोजको लागि पनि युज हुन्छ। इन्स्टाग्राम फोटो सेयरिङ प्लेटफर्म हो भनेर फर्स्टमा लन्च गरे, तर फोटोमा भन्दा भिडियोमा रिच बढी आउँछ क्या अहिलेको कन्टेक्समा हेर्ने हो भने। टार्गेटेड ग्रुप भनेको अघि मैले भने फेसबुक इन्स्टाग्रामको टार्गेटेड ग्रुप भनेको ट्याकै युथ हो क्या, इन्फ्लुएन्सर्सहरू युथ्सहरू हो भनेको। त्यो भनेको एराउन्ड लाइक फ्रम एज ग्रुप फ्रम 20 to 30। अब त्यही अनुसारलाई तिनीहरूलाई टार्गेट गरेर प्रमोसन गर्ने, क्याम्पेनहरू क्रिएट गर्ने, त्यही अनुसारको डेमोग्राफिक छ, त्यही अनुसारको इन्ट्रेस्टेड पिपलहरू छ, त्यही अनुसारको प्रोडक्ट छ भने यो प्लेटफर्ममा प्रमोट गर्नु हामीले काम गर्न थाल्नु पऱ्यो। अनि पिन्ट्रेस्ट भनेको यो चाहिँ एकदम फोटो सेयरिङवाला प्लेटफर्म होइन। यसमा पनि भिडियो सेयर गर्न चाहिँ मिल्छ, तर प्राइमरीली फोटो सेयर गर्ने हो। पिन्ट्रेस्ट इज एकदम अनबिलिभेबल सोर्स के अरे प्लेटफर्म फर मार्केटिङ क्या। यो कम्पनी पनि अहिले लाइक मेजरली कति $1 बिलियन ग्रो भइरहेछ। यो एकदम अनएक्सपेक्टेड ग्रोथ हुन्छ पिन्ट्रेस्ट। पिन्ट्रेस्ट चाहिँ बेसिकली डिजाइनर्सहरू, मेजरली त्यही हो, डिजाइनर्सहरूको लागि युज हुने बढी युज हुने प्लेटफर्म हो पिन्ट्रेस्ट। एन्ड इफ यु आर इन्टु एसयुज, अब यो अहिले त हाम्रो सोसियल मिडिया मार्केटिङको कुरा गरिरहेछौँ होइन। डिजिटल मार्केटिङको कुरा गर्ने हो भने पिन्ट्रेस्टले एकदम ठुलो रोल गर्छ क्या अरू चिजहरूमा, एसयुजहरूमा। अनि ब्याकलिङ्क्स क्रिएट गर्न त्यति बेला पिन्ट्रेस्ट एकदम हेल्पफुल हुन्छ। पिन्ट्रेस्टलाई अन्डर एस्टिमेट गर्नै हुँदैन है हामीले, इफ वी वान्ट टु बिल्ड आवर ब्रान्ड इन सोसियल मिडियाज। अर्को भनेको मिडियम इज मोर ओभर लाइक ब्लगिङ प्लेटफर्म, तर यसको रिच चाहिँ एकदम हाई छ अहिले। अनि राम्रै पर्फर्मेन्स गरिरहेछ मार्केटमा, इट्स ग्रोइङ। जुन बेला मलाई मिडियमको बारेमा सुनेको थिएँ र अहिलेको कन्डिसन हेर्ने हो भने लिङ्क्डइन हेज ग्रोन एकदम ठुलो। पहिला हामी ब्लगर्सको पालो थियो नि, पहिला BLOGGERS bloggers.com ओन बाई गुगल, blogspot.com होला हो। मिडियम त्योभन्दा त धेरै राम्रो छ होइन। इट्स लाइक मोर ओभर ब्लगिङ प्लेटफर्म हो। फ्रीमा पे नै गरेर मिल्छ होइन, गरेर पेडवाला प्लान पनि छैन अर्को, तर फ्रीवाला प्लान पनि छ। इट्स मोर ओभर ब्लगिङ प्लेटफर्म। अघि मैले गिफी भनेर ठ्याक्क लेखिदिइहालेँ, यो चाहिँ मोर ओभर GIF फाइलहरू हुन्छ नि हो, त्यो बनाउने प्लेटफर्म हो। ओके, यसको बारेमा चाहिँ म धेरै केही भन्दिनँ, किनभने मैले पनि फुल्ली यसको बुझिसकेको छैन। आई एम अल्सो इन्टु एक्सपेरिमेन्टिङ होइन हो। एकचोटि चेक गर्नु giphy.com गिफी.com गएर। मोर भनेको अब अरू प्लेटफर्महरू पनि छ, हाउ यु युज सच प्लेटफर्म्सहरू। यसको लागि मेजर प्लेटफर्म्सहरू चाहिँ यिनीहरू हो। अनि अर्को एउटा कुरा के भन्नु मलाई भने, हामीले चुजिङ द राइट प्लेटफर्म गर्दाखेरि अब हामीले सोसियल मिडियाहरूमा यदि हामीले अहिले थर्ड पार्टी लिङ्कहरू हुन्छ नि, सपोज हामीले हाम्रो वेबसाइट्स, हाम्रो ब्लग्सहरूको लिङ्क हामीले सेयर गऱ्यौँ भने रिचै पुग्दैन। याद गर्नुभएको छ कि छैन कतिजनाले, किनभने अल अफ दिस कुनै पनि सोसियल मिडियाले आफ्नो तिनीहरूको के सोचिरहेको हुन्छन् भने, मेरो प्लेटफर्ममा आएको अडियन्स हो नि त, मेरो प्लेटफर्मभन्दा बाहिर किन जाओस्, वाइ वुड आई सेन्ड देम आउट अफ माई प्लेटफर्म क्या। जति जे गर्नु छ मेरो प्लेटफर्मभित्र गर, मेरो प्लेटफर्मभित्र भन्दा बाहिर जाँदै नजा। लिङ्कहरू सेयर नगर्नु क्या हामीले सोसियल मिडियाहरूमा। फेसबुकमा पनि नोट्स सेयर गर्न मिल्छ, टेक्स्टवाला कुराहरू। युट्युबमा त डिस्क्रिप्सनमै पुरै टेक्स्ट लेख्न मिल्छ। ट्विटर इज फुल अन सर्ट टेक्स्ट लेख्ने प्लेटफर्म, तर
ट्विटरमा लङ फर्म अफ टेक्स्ट पनि लेख्न मिल्छ। labnal.org भन्ने साइटमा जानु, त्यहाँ गएर ट्विटरको बारेमा हेर्नु त्यो साइटमा। उनीहरूले एउटा सफ्टवेयर बनाएको छ, त्यसले चाहिँ लङ फर्म अफ कन्टेन्ट पनि अपलोड गर्नु मिल्छ ट्विटरमा। अनि लिङ्कडिनमा त ब्लगिङ प्लेटफर्म पनि त्यहीँ छ। लिङ्कडिन भनेको एउटा तिम्रो बिजनेस पोर्टफोलियो क्या, बिजनेस वेबसाइट तिम्रो फुल अन तिम्रो नाममा। टेक्स्ट पनि सेयर गर्नु मिल्छ, फोटो भिडियो सब सेयर गर्नु मिल्छ, आर्टिकल्स ब्लगिङ जनरली हाम्रो वेबसाइटमा जे हुन्छ नि त्यो सब कुरा लिङ्कडिनमा छ। इन्स्टाग्राममा पनि फोटोज भिडियोज बढिहाल्ने, मान्छेहरूलाई यहाँ एक लेभलको अडियन्स क्रिएट गर्ने। त्यस पछाडि मेरो यो वेबसाइट पनि छ है, तपाईँ यो वेबसाइटमा जानु भने इन्डाइरेक्टली भने डाइरेक्टली भन्न त यो मेरो वेबसाइट हो त्यहाँ जा भनेर भन्नु परिहाल्यो। त इन्डाइरेक्टली भनेको डाइरेक्ट लिङ्क सेयर नगर्ने। इन्स्टाग्राममा त लिङ्क बायो भन्दा अन्त सेयर गर्नै मिल्दैन। अनि पिन्ट्रेस्टमा त लिङ्क डाइरेक्टली सेयर गर्न मिल्छ। यसमा धेरै ब्याकलिङ्ककै लागि फेमस छ यो वेबसाइट होइन। अनि मिडियम त ब्लगिङ प्लेटफर्म नै भइहाल्यो। यसको बारेमा चाहिँ म पनि रिसर्च गर्दैछु, रिसर्च गरेपछि म फुलमा भनौँ। राइट प्लेटफर्म चुज गरेपछि अब हाम्रो भनेको सिटिए भनेको के हो? सिटिए भनेको कल टु एक्सन। कल टु एक्सन भनेको के हो? यही हो, चान्स यो कोर्स किनिहाल्नु, तपाईँको लागि 10% अफ भनेर कति धेरै कल टु एक्सनको कुराहरू आइरहेको हुन्छ नि। त्यो भनेको मान्छेलाई चाहिँ त्यो यदि त्यो पोस्ट अथवा त्यो कुरा हेरिरहेछ भने, त्यो कुरा तिमीले सेयर गरेको कन्टेन्ट इन्टरटेन गरिरहेछ भने तपाईँ यसमा एक्सन लिइहाल्नु, यो किनिहाल्नु, तपाईँलाई चाहिहाल्छ भनेर पुस गर्ने हो। बेसिकली यो कल टु एक्सन चाहिँ भनेको कल टु एक्सन इज अ मार्केटिङ टर्म्स फर एनी डिभाइस डिजाइन्ड टु प्रमोट एन्ड इमिडिएट रेस्पोन्सेस अर इन्करेज एन्ड इमिडिएट सेल्स। त्यही हो। तपाईँ अहिले यो मेरो वेबसाइटमा आउनुभएको छ, तपाईँले 5 मिनटभित्र यो प्रोडक्ट किनिहाल्नु भने तपाईँलाई 90% अफ भनेर आइरहेको हुन्छ नि, पपअप आइरहेको हुन्छ नि वेबसाइटतिर, कुनै सेल्सवाला पर्चेजवाला वेबसाइटमा गयो भने। अनि असिटिए मस्ट अफन रिफर्स टु द युज अफ वर्ड्स अर फ्रेजेस जस्ट क्यान बी इन्कर्पोरेटेड इन्टु सेल्स स्क्रिप्ट, एडभर्टाइजिङ मेसेजेस अर वेब पेज द्याट इन्करेज कस्टमर टु टेक प्रम्प्ट एक्सन। त्यो भनेको चाहिँ अब मैले यो वेबसाइट हेरिरहेको छु, लेटेस्ट अब यो वेबसाइट हो, तपाईँले मेरो मार्केटिङ कोर्स नर्मल्ली मेरो मार्केटिङ कोर्सको प्राइस 10,000 हो, तपाईँले अहिले नै किनिहाल्नु भने तपाईँलाई स्पेसल डिस्काउन्ट 5,000 किनिहाल्नु, सप नाउ भन्छ नि। त्यो कुराहरूलाई कल टु एक्सन भनिन्छ। मान्छेले इन्गेज गराइदिइहाल्ने क्या, आक्समीय क्वेसन्स गर्छ नि इन्स्टाग्राममा इन्गेजमेन्ट बढाउनलाई। ल ओके, ड्रप डाउन यो थट्स भनेर आफ्नो पोस्टरमा हो, त्यही कुरा हो यसमा कल टु एक्सनमा चाहिँ। कल टु एक्सनको एक्जाम्पल चाहिँ लियौँ हामी। ओके भने यसमा मैले एउटा डाइरेक्ट एडको हालेको थिएँ, तिनीहरूले डिलिट गरेँ जस्तो एड होइन, त्यही भएर नदेखाएको। सो अब हामी यो क्यानभा पप भन्ने यो एप छ होइन, यसको बारेमा हेरौँ, यसको एड हेरौँ। टर्न योर फेभरेट फ्यामिली फोटोज इन्टु हाई क्वालिटी क्यानभास प्रिन्ट एन्ड गेट 60% अफ वेन यु अर्डर टुडे। आज अर्डर गरौँ भने 60% अफ पाइहाल्यो, अर्डर गरिहाल्नु छ नि। अनि लर्न मोर भने यो वेबसाइटमा डाइभर्ट गराएको, त्यही हो एक्जाम्पल। प्लेटफर्ममा चुज गराइहाल्ने, तपाईँलाई तुरुन्त एक्सन लिन लगाइहाल्ने। सो आई अल्सो लाइक द एक्सन टेकर्स है। केही छ भने ड्रप डाउन इन द कमेन्टमा ड्रप गरिहाल्नु। अर्को भनेको करेक्ट म्यासेज सेयर गर्नु पऱ्यो। यो चाहिँ हामी सोसियल मिडियाहरूमा कति कुराहरू अहिले एकदम जतिकै भाइरल भइदिरहेको हुन्छ नि त, अब त्यतातिर नजाऊँ हामी होइन। करेक्ट म्यासेज भने चाहिँ तपाईँको ब्रान्ड, मैले अस्ति भर्खर इन्स्टाग्राममा एउटा पोस्ट गरेको थिएँ नि, जे पाइदिए त नभनौँ, त्यसकै अघिल्लो पोस्टको खासमा त्योभन्दा अगाडिको पोस्ट बनाइरहेको थिएँ, नो वाट युर अडियन्स वान्ट टु नो भनेर, वान्ट टु लर्न फ्रम यु भन्ने कुरा हो। त्यसकै फन्ट नेपालीमा चेन्ज गर्दै फन्ट चेन्ज गर्दाखेरि ठ्याक्क नेपाली फन्ट थिचेछ, अनि मलाई ठ्याक्क आइडिया आइहाल्यो नि। नो बडी अन्डरस्ट्यान्डिङ दिस जस्तो क्वेसन मैले इन्स्टाग्राममा पोस्ट गरेको छु नि मेरो पोस्टमा। त्यो चाहिँ यसको ग्रेट एक्जाम्पल हो, किनभने त्यसमा के भने कसैले बुझेकै छैन नि त। त्यही भएर करेक्ट म्यासेज राइट फर्ममा राइट तरिकाले सेयर गर्नुपर्छ भने। अप्रुभल विथ क्लाइन्ट भनेको चाहिँ हामी कतिजनाले यो पार्टमा मिस गर्छौँ क्या। हामी आफ्नै सुरले कन्टेन्ट बनाउँछौँ होइन, अनि भने क्लाइन्टसँग एक लेभलको कुरा भएपछि त्यस पछाडि उनीहरूलाई फेरि रिचेक रिअप्रुभल गर्नलाई पठाउँदैनौँ क्या। आफै ल भइसक्यो मैले कुरा गरिसक्यो भने डाइरेक्ट अपलोड गरिदिन्छौँ क्या, त्यसो गर्नु हुँदैन। त्यो चाहिँ एकदम क्लाइन्टलाई पनि धोका दिएको जस्तो हुन्छ होइन। त्यही भएर त्यो पार्ट चाहिँ एकदम ध्यान दिनु। जे भए पनि ठिक छ, क्लाइन्टले चेन्जेस माग्ला 10 चोटि 15 चोटि माग्ला होइन, अब त्यसमा के भन्दा गर्नु त परिहाल्यो। त्यही भएर अब हाउ यु डिल विथ त्यस्तो कुरा सुरुमा मात्रै अलि असिलो हुने हो, पछि पानी पर्दै गइहाल्छ अनि यु विल स्टार्ट रियलाइजिङ। अनि युज अफ थर्ड पार्टी अथवा इन्फ्लुएन्सर कम्पनीज भनेको के हो भने यसमा रनिङ जोइन्ट च्याट र सेयरिङ अन इन्फ्लुएन्सर एकाउन्ट्सहरू च्यानल छ। अब यदि कुनै पनि हाम्रो यो मार्केटिङ क्याम्पेन क्रिएट गर्दाखेरि इन कोलाबोरेसन विथ अदर कम्पनीज, सपोज नाइकीले अहिले जुत्ताहरूको एड बनाउँदाखेरि अरू फुटबल कम्पनीहरू यिनीहरूसँग इन कोलाबोरेसनमा एड बनाइरहेको हुन्छ नि त, रनिङ जोइन्ट चाहिँ त्यस्तो गऱ्यो भने यिनीहरूले दुवैजनाले एड एकैचोटि रन गरिरहेको हुन्छ। त्यहाँ इन्स्टाग्राममा बेसिकली इन्स्टाग्राममा चाहिँ प्रष्टै देखिन्छ होइन, माथि त्यो नामभन्दा अलिकति तल
इन कोलाबोरेसनमा एड रन गरिरहेको छ विथ यो कम्पनी भनेर देखाउँछ नि त हो। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ हामीले। इन्फ्लुएन्सर्स युज भएको छ भने इन्फ्लुएन्सर्ससँग के को डिल कुन अनुसारको डिल भएको छ सुरुमा इन्फ्लुएन्सर्सहरूलाई पनि सेयर गर्न लाउने कुन बेला सेयर गर्न लाउने कसरी सेयर गर्न लाउने भन्ने कुराहरू बुझ्ने हो यसमा। सो दिस मच इन डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोसियल मिडिया कन्टेन्ट्स। यति बेसिक कुरा यति ध्यान दिएपछि चाहिँ हाम्रो सोसियल मिडियामा बवाल हुनेवाला छ, तहल्का मचिन्छ। सो नाउ इन नेक्स्ट एपिसोड विल बी गोइङ इन्टु द गभर्नेन्स अर रनिङ द क्याम्पेन। ल I'll see you in governance and running the campaign. Hello and welcome back to social media marketing master class. Objective पनि सेट गरिसक्यो, कन्टेन्ट पनि बनाइसक्यो, अब डिस्ट्रिब्युसन पनि गरिसक्यो। डिस्ट्रिब्युट गरेपछि के गर्ने त? अब कन्टेन्ट सोसियल मिडियामा हालेर मात्र छोडिदिएर त भएन। हालेर छोडिदिएपछि पनि धेरैवटा काम हुन्छ। टुडे विल बी टकिङ अबाउट गभर्नेन्स एन्ड रनिङ द क्याम्पेन। गभर्नेन्स भनेको के हो? गभर्न गर्ने कुनै पनि क्याम्पेन अथवा कुनै पनि काम हामीले गरिसकेपछि त्यसलाई अब अपरेट गर्न थाल्ने हुन्छ नि, त्यस पछाडिको कामहरू हुन्छ नि, त्यसमा इन्गेज हुने। सो गभर्नेन्स / रनिङ द क्याम्पेनमा चाहिँ हामीले विल बी डिस्कसिङ अबाउट पेड प्रमोसन, सोसियल कस्टमर केयर, सोसियल सेलिङ अनि क्राइसिस म्यानेजमेन्ट। यो एकदम डेप्थवाला टपिक छ, एकदम ध्यान दिएर सुन्नु होला। यो एकदम मजाले ध्यान दिनुपर्ने कुराहरू छ यसमा। सो लेट्स गेट इन्टु पेड प्रमोसन विदाउट वेस्टिङ आवर एनी टाइम। होइन त पेड प्रमोसन भनेको के हो? पेड प्रमोसन इन सोसियल मिडिया इज सिम्पली द वे अफ प्रमोटिङ कन्टेन्ट बाई इन्भेस्टिङ अन पेड एड्स। त्यो भनेको क्याम्पेन क्रिएट गर्ने, फेसबुकमा, इन्स्टाग्राममा, जुनसुकै प्लेटफर्म होस्, युट्युबमा होस्, के अरे कन्टेन्ट पब्लिस गरिसकेपछि क्याम्पेन क्रिएट गर्ने, क्याम्पेन क्रिएट गरेपछि पेड प्रमोसन गर्ने। अब यसमा मैले यो पेड प्रमोसन चाहिँ मैले यसमा एक्सप्लेन गरेर सकिँदैन, त्यही भएर यो सिद्धिँदै बित्तिकै आई विल बी मेकिङ फुल भिडियो अन हाउ टु डु पेड प्रमोसन है। स्टे ट्युन फर द्याट। त्यही भएर पेड प्रमोसन भनेको सिम्पली के बुझिराख्नु भने कुनै पनि प्लेटफर्ममा पैसा तिरेर हाम्रो एड क्याम्पेनलाई प्रमोट गर्नेलाई पेड प्रमोसन भनिन्छ। म यसको चाहिँ फुल भिडियो बनाउँछु ठ्याक्क हाम्रो यो सोसियल मेट्रिक्स क्लास पर्फर्मेन्स सिद्धिँदा बित्तिकै पेड प्रमोसनको सोलो भिडियो आउँछ। एकदम लामो हुनेवाला छ यो भिडियो, मजाले टाइम लिएर हेरेर बस्नु। पेड प्रमोसनको भिडियो चाहिँ भने यसको भिडियो होइन। सो नाउ लेट्स जम्प इन्टु सोसियल कस्टमर केयर। सोसियल कस्टमर केयर भनेको के होला त? क्यान एनीबडी गेस? मैले देखाइदिइसकेँ है। सो सोसियल कस्टमर केयर भनेको के भन्यो? प्रपर इन्गेजमेन्ट विथ योर अडियन्स हु वान्ट्स टु इन्टरेक्ट विथ यु, हु इज गोइङ टु बी योर पोटेन्सियल कस्टमर हो है यसमा। हु इज योर पोटेन्सियल कस्टमर हो, हु इज गोइङ टु बी योर पोटेन्सियल कस्टमर। फ्युचरमा तिम्रो पोटेन्सियल कस्टमर हुनसक्छ। सोसियल कस्टमर केयर भनेको के रहेछ त? सिम्पली त्यो मान्छे अथवा त्यो अडियन्स जो चाहिँ तिम्रो पोस्टमा, तिम्रो एड क्याम्पेनमा इन्गेज भइरहेको छ नि, उनीहरूसँग राम्रोसित इन्गेज हुनेलाई नै सोसियल कस्टमर केयर भनिन्छ। सो त्यसमा के हुन्छ त? रेस्पोन्स टु कमेन्ट्स, म्यासेज एन्ड एभ्रिथिङ यु क्यान डु टु मेक देम फिल गुड। अर्को भने दे आर दोज पिपुल हु ट्रस्ट यु एन्ड आर द जेन्युन कस्टमर्स अफ द्याट पार्टिकुलर कम्पनी अर प्रडक्ट। कुनै पनि प्रडक्ट लन्च गरिरहेछौ भने त तिमीले अडियन्ससँग राम्रोसित इन्टरेक्ट गर्न सक्यौ, राम्रोसित अडियन्सलाई कन्भिन्स गरायो, राम्रोसित म्यासेज सेयर गर्यो भने तिनीहरू नै तिम्रो फ्युचर क्लाइन्ट हुने हो, कस्टमर हुने हो। सो नाउ टेकिङ केयर अफ यर भ्यालुएबल कस्टमर इज योर रेस्पोन्सिबिलिटी obviously. So because they will bring you the various opportunity. हामीले किन तिनीहरूको ध्यान दिनुपर्छ, किन ख्याल गर्नुपर्छ? किनभने तिनीहरूले नै हामीलाई फ्युचरमा अपर्च्युनिटिजहरू क्रिएट गर्छ। सो यसमा उनीहरूले अपर्च्युनिटी क्रिएट गर्छ भन्नाले के भन्न खोजेको? त्यो भनेको उनीहरूले पर्सनल रिकमेन्डेसन्सहरू दिइदिन्छ। अस्ति मैले वेबिनारमा एउटा एक्जाम्पल दिएको थिएँ, एबिसी स्याम्पू भनेर, कपाल नझर्नेवाला स्याम्पूको होइन। त्यो स्याम्पूमा के हुनसक्छ? पर्सनल रिकमेन्डेसनमा मैले त्यो स्याम्पू युज गरेँ भने मैले मेरो साथीले पनि त्यस्तै प्रब्लम छ भने त यो स्याम्पू युज गरेँ, यो स्याम्पू राम्रो छ भनेर मैले त्यसलाई भन्छु नि त। त्यसले गर्दाखेरि हाम्रो ब्रान्ड भ्यालु बढ्छ। कम्पनीज ब्रान्ड भ्यालु विल इन्क्रिज बिकज अफ पर्सनल रिकमेन्डेसन देन योर टर्नओभर। यो भनेको के हो थाहा छ? यो कुरा एकदम विचार गर्नु है। तपाईँको अडियन्सले तपाईँको प्रोडक्ट राम्रो छ युज गर्नु भनेर अर्कोलाई रिकमेन्ड गर्यो भने त्यहाँ मोर ट्रस्टेबल फ्याक्टर बिल्ड हुन्छ क्या मान्छेमा। त्यसले गर्दाखेरि तपाईँको ब्रान्ड भ्यालु इन्क्रिज हुन्छ। ब्रान्ड भ्यालु इन्क्रिज भएपछि अभियसली टर्नओभर त इन्क्रिज भइहाल्छ, तर टर्नओभरमा मात्रै पनि फोकस नगर्नु क्या। एउटा कस्टमर एडभोकेसी प्रोग्राम भन्ने हुन्छ, विल टक अबाउट द्याट होइन डिफ्रेन्टली। अब्जेक्टिभ भनेको सेल्स गर्नु छ भने मान्छेलाई त्यो जो कस्टमरसँग राम्रोसित इन्गेज हुनुपर्छ। उनीहरूले सोधेको A to Z सब क्वेसनको एन्सर हुनुपर्छ तपाईँसँग, सबै एकदम राम्रोसित डिटेलमा एक्सप्लेन गर्नुपर्छ। जेन्युन फिडब्याक दिन्छ उनीहरूले। यदि तपाईँको कुनै पनि तपाईँ एउटा ब्रान्डमा रेगुलर रूपमा उनीहरूको प्रोडक्ट युज गरिरहनु भएको छ भने कहिलेकाहीँ दे माइ स्लिप नि त। काम गर्दा गर्दै पनि अब कुनै एउटा प्रोडक्टमा मात्रै पनि कहिलेकाहीँ इस्यु आइदिन सक्छ नि त, केही फ्याक्टरले गर्दाखेरि। क्वालिटी एसुरेन्स, क्वालिटी चेकमा केही
प्रब्लम आइदिन सक्छ अथवा कुनै प्रोडक्टमा खराबी आइदिन सक्छ। कुनै पनि एउटा एबिसी ब्रान्डलाई एकदम जेन्युनली मन पराउँछ र त रेगुलरली रूपमा उनीहरूसँग इन्टरेक्सन हुन्छ, उनीहरूको प्रोडक्ट कन्ज्युम गर्नुहुन्छ, कुनै एउटा फल्टहरू देखियो भने त्यसमा उनीहरूले डाइरेक्ट सोसियल मिडियामा कहिले पनि पोस्ट गर्दैन। यो मेरो पर्सनल एक्सपिरियन्स हो। यो उनीहरूले पहिला तपाईसँग कुरा गर्छ, तपाईले एकदम जेन्युनली उनीहरूसँग कुरा गर्नुभयो, राम्रोसित कुरा गर्नुभयो, यस्तो भएछ उस्तो भएछ सब एक्सप्लेन गर्नुभयो भने उनीहरूले तपाईँलाई ट्रस्ट गर्छ क्या, ट्रस्ट फ्याक्टर एकदम बिल्ड हुन्छ र तपाईँलाई राम्रो नै मान्छ र ठिक छ यति बेला मिस्टेक भएछ होला, दे आर गुड, अरू बेलामा गुड राम्रै काम गरिरहेछ भनेर तपाईँलाई बरु सपोर्ट गर्छ क्या। ठिक छ अर्को बेलामा यस्तो नगर्नु भनेर उल्टै सपोर्ट गर्छ। अब तपाईँले बाल दिनु भएन भने त अनि बल्ल सोसियल मिडियामा जाने हो क्या तिनीहरू, अथवा तपाईँलाई फोन गर्ला। नत्र यदि दे आर द जेन्युन कस्टमर छ भने कहिले पनि तपाईँलाई डाइरेक्ट सोसियल मिडियामा यो प्रोडक्टले यस्तो गर्दो रहेछ नराम्रो रहेछ भनेर कहिले पनि पब्लिस गर्दैन। अनरिबिलिभल एन्ड एडप्टर भनेको तपाईँले अब नयाँ प्रोडक्ट लन्च गर्नुभयो, स्याम्पू सँगसँगै कन्डिसनर पनि लन्च गर्नुभयो, दे आर द फर्स्ट पिपल हु विल बाई द्याट प्रोडक्ट। इमोसनल अट्याचमेन्ट विथ प्रोडक्ट, यो भनेको त हाम्रो ह्युमन आर सो इमोसन सेन्ट्रिक क्या। हामीलाई कुनै पनि कुरा हामीले एकचोटि युज गर्न थाल्यौँ भने, एउटा प्रोडक्ट एउटा ब्रान्डमा हामी युज गर्न थाल्यौँ भने तिनीहरूको म्यासेज अथवा उनीहरू हामीलाई मन पर्न थाल्यो भने सितिमिति हामी प्रोडक्ट चेन्ज गर्दैनौँ क्या, हामी गर्दैनौँ। वी आर इमोसनल्ली अट्याच्ड विथ आवर प्रोडक्ट, विथ द प्रोडक्ट द्याट विच म पर्सनली युज गर्दिनँ। मलाई कुनै पनि एउटा ठाउँमा गएर एउटा पसलमा गएर कुनै पनि रेगुलर रूपमा सामान किन्छु भने म अर्कोचोटि अर्को पसलमा जाँदिनँ क्या सामान किनेर। त्यो पसलमा आएको छैन भने पनि ठिक छ कहिलेसम्म आउँछ तपाईँको, म त्यति बेला आउँला भनेर फर्किन्छौँ क्या हामी। मेरो केसमा चाहिँ म्याक्सिमम पिपलको केसमा पनि त्यही नै हुन्छ। त्यही भएर हामीले मार्केटिङमा नट जस्ट सोसियल एक्टिभिटिजहरू हेरेर मात्रै मार्केटिङ प्रमोसन गर्ने होइन, हाउ यु फिल भन्ने कुरा हुन्छ नि, इमोसनको कुरा एकदम म्याटर गर्छ मार्केटिङ क्याम्पेनमा। स्टोरी टेलिङ एकदम राम्रो इक्जाम्पल भने कि हाम्रो मनमा वाइ वाइ, हामी सबजना चाउज भनेपछि हाम्रो फर्स्टमा दिमागमा के आउँछ, वाइ वाइ नै आउँछ नि। द्याट इज द वान एन्ड ओन्ली इक्जाम्पल होला नेपालको केसमा। आई डोन्ट नो है, म चाहिँ धेरै युज गर्दिनँ। इफ यु हेभ एनी कुनै अर्को ब्रान्ड छ भने ड्रप डाउन इन द कमेन्ट बिलो। सोसियल सेलिङ भन्ने कुरा छ। सो सोसियल सेलिङ इज द अप्रोच विच इज कोरिलेटेड विथ यर अब्जेक्टिभ। सोसियल सेलिङ चाहिँ तिम्रो अब्जेक्टिभ सेट गरेको थियो नि सुरुमा, अब्जेक्टिभसँग रिलेटेड हुन्छ है। दिस मिन्स प्रिपेयरिङ अर सेटिङ क्याम्पेन्स टु गेट द रिजल्ट एज आवर मेन अब्जेक्टिभ। यो भनेको चाहिँ यदि हाम्रो अब्जेक्टिभ लिड जेनेरेसन थियो भने यो एड क्याम्पेनलाई त्यही अनुसारको गभर्न गर्दाखेरि, क्याम्पेन रन गर्दाखेरि लिड जेनेरेसनवाला क्याम्पेन रन गर्नु पऱ्यो। अथवा के अरे अवेरनेस मात्रै गराउनु छ भने अवेरनेसवाला एड क्याम्पेन, रिचवाला एड क्याम्पेन रन गर्नु पऱ्यो हामीले, अवेरनेस छ भने होइन। इन्गेजमेन्ट गराउनु छ भने इन्गेजमेन्टवाला एड क्याम्पेन रन गराउनु पऱ्यो। सेल्स गर्नु छ भने सेल्सवाला एड क्याम्पेन रन गराउनु पऱ्यो। त्यहाँ एड क्याम्पेनको क्याटेगोरिज हुन्छ जुन चाहिँ हामीले एड क्रिएट गर्दाखेरि एड क्रिएसनमा हामी डिटेलमा कुरा गर्छौँ, हो त्यो कुरा एकदम ध्यान दिनु पऱ्यो। दिस विल बी डिस्कस्ड अन भिडियो अफ पेड प्रमोसन होइन। पेड प्रमोसनको भिडियो निकाले बेला मैले यहाँ पेड प्रमोसनमा भिडियो निकालेको बेलामा यो कुराहरू एक्सप्लेन गर्छु, कसरी लिड जेनेरेसनवाला एड क्रिएट गर्ने, कसरी सेल्सवाला एड क्रिएट गर्ने, कसरी अवेरनेसवाला एड क्रिएट गर्ने भनेर। सो स्टे ट्युन फर द्याट। त्यो चाहिँ चाँडै नै आउँछ। यो हाम्रो यो एपिसोड सिद्धिने बित्तिकै फर्स्ट एपिसोड भनेको हाउ यु विल यु स्पाई योर अडियन्सको अथवा योर कम्पिटिटरको एड, अनि अर्को भनेको हाउ टु क्रिएट एड, अनि अर्को भनेको क्राइसिस म्यानेजमेन्ट। ओके, क्राइसिस म्यानेजमेन्टमा अलिक ध्यान दिनुपर्छ है। क्राइसिस म्यानेजमेन्ट भन्ने के हुनसक्छ त, समटाइम्स देयर विल बी पिपुल हु किप अन वेस्टिङ योर टाइम बट यु सिम्पली कान्ट इग्नोर देम नि त। यु हेभ टु हेभ प्रपर बाउन्ड्री टु डिल विथ सच अडियन्स एन्ड एन्ड कन्भर्सेसन इन गुड नोट। हामीसँग टु डु लिस्ट त सबसँग हुन्छ नि, वी अल्सो हेभ टु हेभ नट टु डु लिस्ट क्या, के नगर्ने भन्ने लिस्ट पनि हुनसक्छ। अब हामी धेरैजना एउटा इकमर्सको इक्जाम्पल लिउँ, इकमर्सको प्लेटफर्ममा गएर कुनै प्रोडक्ट दियो भने यसको प्राइस कति हो भनेर पिपी लेखेर छोडिदिन्छौँ नि, अनि ल्याङ गरिदिन्छौँ त्यतिकै, किन्नु पनि छैन भने कतिजनाले गर्छ होइन। हो त्यस्तो केसमा अब हामीले उनीहरूलाई सिम्पली इग्नोर त गर्न सकिँदैन। कोही यस्तो दामी सेल्सम्यान हुन्छ त्यो के अरे कमेन्ट रेस्पोन्ड गर्ने, यत्तिकै हावाभरमा कमेन्ट गरे मान्छेको पनि सेल्समा कन्भर्ट गराइदिन्छ क्या। हो त्यही भएर अब यदि त्यो मान्छे अलिकति दुई चारवटा कुरा गर्ने बित्तिकै थाहा हुन्छ कि त्यो मान्छे पर्चेस गर्ने मान्छेहरूले आयो कि यत्तिकै गर्ने मान्छेहरूले आयो। त्यही भएर त्यो कन्ज्युमरसँग कहिले कति बेला कुरा एन्ड गर्ने, कसरी कुरा एन्ड गर्ने र गुड टर्ममा एन्ड गर्ने भन्ने कुरा पनि हामीसँग प्रि डिटरमाइन्ड सेट्स हुनुपर्छ क्या, कसरी गर्ने भनेर। सो अर्को भनेको एनदर एस्पेक्ट्स विल बी लाइक मिसकम्युनिकेसन अफ म्यासेज यु आर ट्राइङ टु डेलिभर। एनदर एस्पेक्ट्स भनेको यो हामीले डेलिभर गर्न खोजेको म्यासेजको अगाडि भनेको जस्तै के अरे रङ म्यासेज नजाओस् होइन। एनदर एस्पेक्ट विल बी लाइक मिसकम्युनिकेसन अफ म्यासेज यु आर ट्राइङ टु डेलिभर। एउटा म्यासेज डेलिभर गर्न खोजेको हुन्छ तर त्यसमा
सानो के इरर आइदिएर अथवा डबल मिनिङवाला बेसिकली बाहिरको कन्टेक्स्ट छ भने बिग ब्रान्ड्सहरूले डबल मिनिङवाला आफ्नो कम्प्युटरलाई डाउन गर्नेवाला एड क्याम्पेनहरू त रन गरिरहेको हुन्छ। बेसिकली यो म्याकडोनल्ड्सहरूले होइन यस्तो टाइपको एड क्याम्पेन कति रन गरेर हुन्छ हो, तर त्यो हुँदै पनि रङ मेसेज डेलिभर्ड नहोस्, त्यो कुरा हामीले ध्यान दिनुपर्छ ल। मिस्टेक्स इन कपिराइटिङ। कपिराइटिङ भनेको के हो? कपिराइटिङ भनेको अगाडिको एपिसोडमा मैले भनेको थिएँ यहाँ यो यसमा के अरे यो भित्र बिल्डिङ अ सोसियल मिडिया मार्केटिङ स्ट्राटेजीभित्र छ। सो कपिराइटिङ भनेको चाहिँ जुन स्मल कपीहरू हुन्छ नि, जुन हामीले मार्केटिङमा लेख्छौँ, त्यो डिस्क्रिप्सनमा लेख्छौँ, एड क्याम्पेनको डिस्क्रिप्सनमा हुन्छ, अन्त एड क्याम्पेनभित्र ब्यानर्सहरूमा हुन्छ नि, हो त्यस्तो कुराहरूलाई कपिराइटिङ भन्छ। स्मल सेलेबलवाला टेक्स्टहरू लेख्ने कपिराइटिङ भनिन्छ। त्यसलाई कपी भनिन्छ है जेनरली हामीले युज गर्दाखेरि चाहिँ टर्ममा चाहिँ। सो त्यसमा स्पेलिङ मिस्टेक्सहरू हुनु भएन, रङ किवर्डहरू प्लेसमेन्ट हुनु भएन, त्यही नै हो कपिराइटिङको मिस्टेक। बेसिकली हुने भनेको स्पेलिङ मिस्टेक्स हुनु भएन। कपिराइटिङ भन्ने बित्तिकै त बिजनेस सेन्सले लेख्नुपर्छ भन्ने मान्छेले बुझिहाल्छ, सेल्सवाला सेन्सले अथवा हाम्रो अब्जेक्टिभ के हो त्यो सेन्सले लेख्नुपर्छ भन्ने बुझिहाल्छ। त्यही भएर यसमा ध्यान दिनुपर्ने कुराहरू भनेको राइट मेसेज हो, अनि रङ किवर्ड प्लेसमेन्ट र स्पेलिङ मिस्टेकको कुरा चाहिँ ध्यान दिनुपर्छ। अर्को भनेको मिस्टेक इन इलिस्ट्रेसन इन योर ग्राफिक्स। अब ग्राफिकल्स इलिस्ट्रेसनमा के हुनसक्छ त, कहिलेकाहीँ यो एक थरीको मेसेज दिन खोजेको थियो अर्को थरी गइदिन्छ नि त। यहाँ डोपको एड छ है, यसमा चाहिँ के छ भने एड अफ डोप सोइङ रेसिजम टाइप छ नि त। यहाँ यो लुगा खोल्दा कालो थियो पहिला, अनि लुगा खोलेपछि व्हाइट भइदियो अरे क्या। यो भनेको त यो स्योर रेसिजमवाला मेसेज थियो। यसले चाहिँ क्लास पनि आएको थियो है यो डोपको उसमा, यो क्याम्पेनमा। अनि अर्को भनेको यो एउटा एप थियो, यो थाहा छ पन्च क्रिस ब्राउन भन्नेवाला, अथवा स्ल्याप रियाना पन्च क्रिस ब्राउन भन्ने। यसमा चाहिँ यो स्ल्याप रियाना पन्च क्रिस ब्राउनले गर्दाखेरि यो एडको रेटिङ यति धेरै घट्थ्यो क्या यो एप। अब यो वुड यु रादर भन्ने यो दिस इज द रङ मेसेज डेलिभर भइरहेछ नि त्यहाँ। यो त ग्राफिक्सकल पार्ट हो नि त हाम्रो होइन। रङ मेसेज डेलिभरीमा पनि यसले इम्प्याक्ट त पाइरहेछ, तर म्याचेस विथ रङ मेसेज डेलिभरी पनि लेखाएको छु मैले। त्यही भएर यस्तो टाइपको ग्राफिकल्स कुराहरूमा पनि ध्यान दिनुपर्छ हामीले, के एक्स्ट्रा इस्यु नआओस् भनेर। यसले एकदम ब्रान्डमा एकदम ठुलो नेगेटिभ इम्प्याक्ट पनि पार्छ है यस्तो कुराहरूले। त्यति बेला यो डेलको सेल्स एकदम घटेको थियो क्या अरे, मैले डेटा पनि हेरेको थिएँ। सो नाउ सम हिडन एलिमेन्ट्स अन योर भिडियो यु डिडन्ट नोटिस। त्यसमा के हुनसक्छ, हाम्रो कोका कोलाको जिग्री एड आएको थियो नि अहिले अस्ति, वाट्स रङ विथ दिस कोका कोला एड। यसले त सोचेको थिएन नि त, सानो प्याक पो लन्च गरेको त मैले। कहाँ अब यो प्लास्टिकको पुरा एन्टी इन्भाइरोमेन्टलिस्टवाला के अरे फन्ड आउला मार्केटमा भनेर त सोचेको थिएन। सो त्यो त हिडन एलिमेन्ट्स हो नि त। प्लास्टिक उनीहरूले जस्ट कोका कोलाको सानो प्याक पनि लन्च गरे है मैले भनेको थिएँ। अब कहाँ इन्भाइरोमेन्टलिस्टवाला एन्टी इन्भाइरोमेन्टलिस्टवाला एक्ट आउँछ भन्ने त उनीहरूले त गेसै गरेको थिएन त्यति बेला। सो क्राइसिस म्यानेजमेन्ट पनि एकदम ध्यान दिनुपर्ने कुरा हो गभर्नेन्स अथवा क्याम्पेन। सो यसमा पेड क्याम्पेनको कुराहरू छ होइन। पेड क्याम्पेनको कुराहरू चाहिँ म सेपरेट भिडियो बनाउँछु, स्टे ट्युन फर द्याट। अहिलेको लागि चाहिँ नाउ गभर्नेन्सको पार्ट सिद्धियो। नाउ विल टक अबाउट सोसियल मेट्रिक्स / पर्फर्मेन्स। दिस इज द लास्ट इन सोसियल मिडिया मार्केटिङ महापुराण। ओके, स्टे ट्युन फर सोसियल मेट्रिक्स अर पर्फर्मेन्स। Welcome back to final episodes of our social media marketing masterclass, that is social media marketing Mahapuran. Yes, last time हामी will be talking about हामीले यो के अरे अब्जेक्टिभको बारेमा जान्यौँ, मार्केटिङ स्ट्राटेजीको बारेमा जान्यौँ, कन्टेन्ट क्रिएसनको बारेमा जान्यौँ, कसरी क्याम्पेन रन गर्नुपर्छ भन्ने कुरा पनि जान्यौँ। पेड प्रमोसन बाहेक पेड प्रमोसन चाहिँ अब यस पछाडिको भिडियो आउँछ। नाउ लास्टमा भनेको हाम्रो सोसियल मेट्रिक्स अर पर्फर्मेन्स। इट्स एभ्रिथिङ। एड क्याम्पेन रन गरेपछि हरेक काम केही गरेपछि हामीलाई त्यसको रिजल्ट के भयो भन्ने कुरा त जान्न जरुरी छ नि हामीलाई। त्यो हाम्रो नेसेसिटी हो, हामीले जान्नै पर्ने कुरा हो। त्यही भएर नाउ लेट्स टक अबाउट मेट्रिक्स। यसमा चाहिँ अब मेट्रिक्स भनेको बेसिकली सोसियल मिडिया मेट्रिक्सहरू निकाल्न, पर्फर्मेन्स रिपोर्टहरू निकाल्नलाई देयर आर थर्ड पार्टी एप्सहरू पनि छ। म्याक्सिमम् थर्ड पार्टी एप्सहरू चाहिँ पेड छ, फ्री चाहिँ छैन होइन यसको यो एनालाइसिस गर्नको लागि चाहिँ। तर फेसबुकको, इन्स्टाग्रामको, अरू कुनै पनि सोसियल मिडियाको आफ्नो इनबिल्ट इनसाइड प्यानल छ नि, द्याट इज मोर देन इनफ क्या कुनै पनि मेट्रिक्सको निकाल्नलाई। अनि तपाईँलाई अभियसली थाहा भइहाल्छ सेल्स अब्जेक्टिभ थियो भने कति सामान बिक्री भइरहेछ, लिड्स जेनेरेसन थियो भने कतिवटा लिड्स आयो अहिलेसम्म भन्ने कुरा त तपाईँहरूले जेनरली पनि इभ्यालुएट गर्न सक्नुहुन्छ नि। हो तर डेटा पनि हुन्छ हाम्रो इन्साइट्सहरूमा ब्याकएन्डमा। सोसियल मेट्रिक्स अर पर्फर्मेन्सले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ है हाम्रो मार्केटिङ क्याम्पेनमा। सो नाउ लेट्स गेट इन्टु इट। यसमा भनेको लिसनिङ, मोनिटरिङ र रिपोर्टिङ छ। यो मेट्रिक्स बनाउने चाहिँ तरिका हो है। लिसनिङ भनेको के हो? लिसनिङ भनेको सुन्ने। फ्रम मार्केट क्राउड, न्युज हेडलाइन्स, रिटेलर्स, मार्केट सर्वे, इटिसी। एबिसी स्याम्पुङको बारेमा
एड क्याम्पेन रन गरेको थिएँ भने अब मार्केटमा मैले एबिसी स्याम्पूको बारेमा सुन्दा के सुनिरहेको छु त यसको लागि चाहिँ फिजिकल मार्केटिङ पनि जरुरत छ होइन। तर मोर देन फिजिकल मार्केटिङ चाहिँ हाम्रो कमेन्ट्सहरू रिभ्युजहरू हेरेर निकाल्छौँ लिसनिङमा चाहिँ बेसिकल्ली डिजिटल फर्ममा भएको कारणले गर्दाखेरि। अनि कति न्युज हेडलाइन्स क्रिएट गर्यो कि गरेन हामीले, अब हाम्रो रिटेलर्सहरू हुन्छ नि फिजिकल मार्केटिङ पनि इन्भल्भ छ है यसमा चाहिँ सर्टेन लेभलमा चाहिँ। अनि यो सर्वे चाहिँ मार्केट सर्वेहरूबाट निकाल्ने हो यो लिसनिङ चाहिँ। तर हाम्रो डिजिटली कसरी गर्न सकिन्छ, मार्केट सर्वे हामीले हाम्रो यो हामीसँग सम टाइप्स अफ युज गर्ने अडियन्स ग्रुप हुन्छ नि त, उहाँहरूसँग सर्वे लिने, प्रोडक्ट सर्वे गराउने हाम्रो सोसियल मिडिया मार्केटिङ प्लेटफर्मबाट सोसियल मिडिया प्लेटफर्म्सबाट। अनि न्युज हेडलाइन्सहरू भनेको चाहिँ अभियसली वी क्यान ट्र्याक द्याट होइन। अनि अर्को के हुनसक्छ, रिभ्युजहरू पेजमा आएको रिभ्युजहरूबाट निकाल्ने। अर्को मोनिटरिङ भनेको चाहिँ यो स्ट्याटिस्टिक्स डेटाज एन्ड इन्साइट्स। यो भयो सोसियल मिडिया मार्केटिङको हाम्रो कुनै पनि सोसियल मिडियाको ब्याक एन्डमा सोसियल मिडियाको इन्साइट्स हेर्ने एउटा प्यानल हुन्छ। तपाईँको फेसबुक पेज छ भने त्यसको इन्साइट प्यानलमा गएर हेर्नु, त्यहाँ कस्तो माइनर कुराहरूको पनि इन्फर्मेसन्स हुन्छ। इफ यु आर अलरेडी इन्टु सोसियल मिडिया मार्केटिङ भने तपाईँलाई थाहा छ होइन। नत्र भने चाहिँ त्यहाँ गएर हेर्नुहोस् क्या, सबै कुराको डेटा हुन्छ त्यहाँ। अब हाउ यु प्रोसेस द्याट र डेटा, त्यसमा र डेटा त नभनौँ, त्यसमा एक लेभलको 95% जति फाइनल डेटा त हुन्छ। अर्को 5% भनेको बिजनेस डिसिजन हो होइन। बिजनेस डिसिजनमा निकाल्ने डेटा हो अथवा दिने फाइनल आउटपुट हो, त्यसले एफेक्ट गर्छ। तर तपाईँलाई लगभग सबै डेटाजहरू त्योबाट निकाल्न सकिन्छ। दिस विल गिभ यु इन्फर्मेसन अन सोसियल मिडिया पर्फर्मेन्स लाइक रिच, इन्गेजमेन्ट्स होइन, सेल्स, सबै कुराको एकदम राम्रो डेटा दिन्छ मोनिटरिङमा चाहिँ। अनि लास्ट भनेको मोनिटर गरेर डाटा निकालिसकेपछि मार्केटको हल्ला सुनिसकेपछि अब के गर्ने, रिपोर्ट बनाउने, रिपोर्टिङ, मेकिङ फाइनल रिपोर्ट अफ द क्याम्पेन इन्क्लुडिङ अफ अल द नेसेसरी इन्फर्मेसन। हाम्रो अब हामी जाउँ यता हाम्रो अब्जेक्टिभमा। हाम्रो अब्जेक्टिभ के थियो, सेल्स जेनेरेट गर्ने। ल हाम्रो कतिवटा सामान सेल भयो, 100वटा सामान बेच्ने टार्गेट छ भने हाम्रो कतिवटा सामान बिक्री भयो, मोनिटरिङ गर्ने, त्यहाँबाट थाहा हुन्छ। लिसनिङ चाहिँ रिभ्युज निकाल्नलाई लिसनिङ मेनली इम्पोर्टेन्ट हुन्छ है। हाउ इट्स पर्फर्मिङ भन्ने कुरा मोनिटरिङ गर्ने, कतिवटा सामान बिक्री भयो, ठिक छ। अब फेरि चाहिँ हाम्रो हाम्रो अब्जेक्टिभ भनेको लिड्स जेनेरेसन थियो। कतिवटा लिड्स जेनेरेसन थियो, 100वटा बिजनेसको लिड्स जेनेरेसन थियो, कतिवटा लिड्स जेनेरेट भयो, मोनिटरिङ गरेर निकाल्ने। अर्को अब्जेक्टिभ के थियो, इम्प्रुभिङ ब्रान्ड अवेरनेस भनेको रिचवाला एड क्याम्पेन थियो भनेपछि कति मान्छे रिच गर्यो त्यो पनि सबै मोनिटरिङमा हेरेर हाम्रो एड क्याम्पेन निकाल्ने। अनि त्यस मोनिटरिङ गरिसकेपछि अब फाइनल रिपोर्ट निकाल्नु पर्यो। मेक फाइनल रिपोर्ट अफ द क्याम्पेन इन्क्लुडिङ अफ अल द नेसेसरी इन्फर्मेसन लाइक द पर्फर्मेन्स, कन्भर्जन अफ पार्टिकुलर टाइप अफ एड, इम्प्याक्टफुलनेस अथवा टास्क पर्फर्मड। यो यति रिपोर्ट बनाइसकेपछि हामीले लगेर कसलाई दिने हो त, अब हामीले आफैलाई दिने हो सबैभन्दा पहिला त होइन। जसले एड बनाएको उसैलाई दिने हो, किनभने उसले मेजर गर्ने हो नि त। अब यो हाम्रो अब्जेक्टिभ अनुसार, हाम्रो मार्केटिङ गोल अनुसार हाम्रो क्याम्पेनले पर्फर्म गरिरहेको छ कि छैन, त्यो अनुसारको आउटकम आएको छ कि छैन। यदि आइरहेको छैन भने अब फर्दर स्टेपमा के गर्ने। मोरओभर भनेको यो दिस च्यानल इज गोइङ टु बी अ फुल अन सोसियल मिडिया मार्केटिङ इन्साइक्लोपिडिया फर नेपाल इन नेपालीको कन्टेक्स्टमा, नेपाली कन्टेन्टको कन्टेक्स्टमा। त्यही भएर टेक्निकल स्टफ्सहरू पनि आउँछ होइन। आई हेभ अलरेडी प्लान्ड सो मच अफ स्टफ। इफ यु हेभ नट फलोड मी इन इन्स्टाग्राम, फलो मी, किनभने धेरै जस्तो ब्याकग्राउन्डको ब्याकएन्डको कुराहरू आई विल बी एक्टिभ इन इन्स्टाग्राममा सो भइरहेको हुन्छ। मेरो कन्टेन्टहरू एकदम र कन्टेन्टहरू सेयर गरिरहेको हुन्छ इन्स्टाग्राममा। म जस्तो छु त्यस्तै सेयर गर्ने त्यो होइन। सो नो फुलुट्टा भरेको कन्टेन्ट। आई एम मोर इन्ट्रेस्टेड इन्टु टेक, मार्केटिङ एन्ड बिजनेस। तिनटालाई कम्बाइन गरेर आइएम रनिङ अ बिजनेस अहिले होइन। त्यही भएर अब मैले सिकेको कुरा आई विल बी सेयरिङ इन दोज प्लेटफर्म्स। सो स्टे ट्युन्ड फर द्याट। बवाल हुनेवाला छ, बवाल गर्नुपर्छ। एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल। यो भिडियो भएर मैले सब्सक्राइब भनेको छैन भन्ने कुरा मैले बल्ल सम्झेँ। नाउ सब्सक्राइब टु माई युट्युब च्यानल, द्याट विल हेल्प मी अ लट टु रिच मोर पिपल होइन। सो आई विल सी यु सुन विथ मोर awesome video, khatra videos in next episode. Bye bye, peace.